मुख्य परमेश्वर हामी तपाईको आराधना गर्छौ, हामी तपाईको आराधना गर्छौ येशू परम प्रभु, तपाईको आराधना गर्छौ। तयार हुनुहोस् प्रभुलाई आराधना गर्न, तयार हुनुहोस् प्रभुलाई आराधना गर्न, भन्नुहोस् प्रभुलाई प्रभु तपाईँको उपस्थितिमा म आउँछु, म हिजोसम्म जे थिएँ प्रभु तर तपाईँको उपस्थितिमा आज म आउँछु भनिकन, मैले हिजो जे गरेँ तर आज म तपाईँको उपस्थितिमा जस्तो छु म त्यस्तै आउँछु भनेर भन्नुहोस्। उहाँसँग तपाईँलाई नयाँ बनाउने शक्ति छ, उहाँसँग तपाईँलाई परिवर्तन गर्ने शक्ति छ, उहाँसँग तपाईँलाई कहिले पनि नत्याग्ने माया छ। त्यो मायाभित्र आफैलाई डुबाउनुहोस् अनि भन्नुहोस् प्रभु म तपाईँको उपस्थितिमा आउँदै गर्दा म तपाईँ चाहिँ हुन चाहन्छु भनेको। तुझको पसंद मैं तेरे दिल को भाऊं, ऐसा मुझको बना, ऐसा मुझको बना, मैं तुझको पसंद मैं तेरे दिल को भाऊं, ऐसा मुझको बना, मुझको बना, मेरे अंदर तेरी आदतों को भर दे, मेरे अंदर तेरी चाहतों को भर दे, मेरे अंदर तेरी आदतों को भर दे, मेरे मुझको बना, ऐसा मुझको बना, बोलो जीसस तपाईँ चाहिँ आज हामीलाई बनाउनुहोस्, तपाईँलाई मन पर्ने, तपाईँलाई मन पर्ने भाँडो आज हामीलाई बनाउनुहोस् यसो। मेरे अंदर तेरी चाहतों
बना ऐसा मुझको बना ऐसा मुझको बना तेरी हर ख्वाहिश को सबले हाथ उठा बल मन मैं अपनी आदत बना लूं ऐसा मुझको बना सच ने पवित्र आत्मा ऐसा मुझको बना तेरी हर ख्वाहिश को मैं अपनी हाथ अलग छाती में हिंगना भरना था लोस में उलाए ऐसा मुझको बना ओ लॉर्ड ऐसा मुझको बना तेरी हर ख्वाहिश को मैं अपनी आदत बना लो ऐसा मुझको बना ऐसा मुझको बना मेरे अंदर तेरी आदतों को भर दे मेरे अंदर तेरी चाहतों को भर दे मुझको बना ऐसा मुझको बना ऐसा ऐसा मुझको बना तेरे जैसा यीशु तेरे जैसा राजा तेरी हर ख्वाहिश
उसको मैं अपनी आदत बना लूं, ऐसा मुझको बना, ऐसा मुझको बना। तेरी हर ख्वाहिश को मैं अपनी आदत बना लूं, ऐसा मुझको बना, ऐसा मुझको बना। ऐसा मुझको बना, ऐसा मुझको बना। ओ ऐसा मुझको बना, ऐसा मुझको बना, ऐसा मुझको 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 बना। ऐसा तू बढ़ दे, ऐसा तू बढ़ दे, ऐसा तू बढ़ दे मुझे। बंदा थाल नस्ल में लाए, खुद सा बना दे, खुद सा बना दे, खुद सा बना दे मुझे। ऐसा तू भर दे, जीवन हामी तपाईलाई अर्पाउँछौं यो बिहानी तपाईको उपस्थितिमा आउँदै गर्दा। हाम्रो जीवनको मालिक तपाई हुनुहुन्छ प्रभु, तपाई चाहिँ हेड अफ द मण्डली हुनुहुन्छ। तपाई यो ठाउँमा राज्य गर्नुहोस् लोर्ड। हाम्रो हृदयको पहिलो भाग हामी तपाईलाई दिन्छौं।
हाम्रो जीवनको पहिलो स्रोत हामी तपाईलाई दिदछौ येशू हामी तपाईसँग जोडिन्छ हो राजा रिया मामा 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 सान्दरा नमस्ते तपाईको आत्माले छुनु आवाज तपाईको आत्माले छुनु आवाज रिया मामा सान्दरा नमस्ते तेरे पास आता हूँ मुझे भर दे मुझे भर दे मुझे भर दे जीवन से प्रभु आज हामी मरेका कुरालाई लिएर तपाईँ कहाँ आउँछौ जहाँ चाहिँ जीवन छ प्रभु हामी हराएको ठाउँबाट फर्केर फेरि तपाईँ कहाँ आउँछौ जहाँनिर चाहिँ प्रभु अङ्गालो छ त्यो अङ्गालोमा हामी फर्किकन आउँछौँ तपाईँ हृदयभित्र भएका खाली ठाउँहरूमा तपाईँ जहाँनिर चाहिँ एक्लो हुनुहुन्छ त्यो ठाउँहरूमा तपाईँको परमेश्वरले जग्गा दिनुहोस् यो समय बोलाउनुहोस् तपाईँको परमेश्वरलाई तपाईँ कहाँ उहाँको अङ्गालोमा आफैलाई पाउनुहुनेछ यो समय त्यो अङ्गालोले तपाईँलाई पर्खिराखेको छ मैले तपाईँलाई भर्दै हुनुहुन्छ तपाईँ कहाँ तपाईँको सामु तपाईँको परमेश्वर छ यो समय तपाईँ आफैलाई उहाँ कहाँ लिएर जानु आवाज रित्याउनुहोस् आफैलाई खाली बनाउनुहोस् आफैलाई तपाईँ तल आउनुहोस् प्रभु बढ्न दिनुहोस् तपाईँको एउटा जीवनमा उहाँलाई बढ्न दिनुहोस् यो समय प्रभु मैले हिजोसम्म झुट बोले होला मैले हिजोसम्म गलत गरेँ होला मैले हिजोसम्म बेकारको कुराहरू गरेको छु होला प्रभु तर आज म तपाईँको अगाडि आउँछु म यहाँ जस्तो आएको छु त्यस्तै फर्केर म जान चाहन्न त्यो इच्छालाई तपाईँले राख्नुहोस् तपाईँले मलाई भर्नै पर्छ तपाईँले मलाई नयाँ बनाउनै पर्छ भन्न थाल्नुहोस् प्रभुलाई हाम्रो हातहरू उठाउँछौँ प्रभुलाई हाम्रो हातहरू उठाइकन प्रभुसँग यो समय जोडिन्छौँ हाम्रो आँखालाई बन्द गरिकन उहाँको उपस्थितिभित्र हामी पस्छौँ हामी छलफल गर्दैन उहाँको उपस्थितिले हामीलाई ढाक्दैछ यो समय बाक्लो उपस्थितिलाई म देख्दैछु यो ठाउँमा बाक्लो उपस्थितिलाई देख्दैछु म यो ठाउँमा तपाईँको हृदयमा प्रभुले काम गर्दै हुनुहुन्छ तपाईँको हृदयमा प्रभुले काम गर्दै हुनुहुन्छ गर्न दिनुहोस् यो समय उहाँको अगाडि आफैलाई खोल्नु आफ्नो हातहरू उठाइकन भन्नुहोस् आफ्नो हृदयदेखि प्रभुलाई भन्न थाल्नुहोस् जीवन खुदा ए मेरे खुदा।
तपाई मेरो हुनुहुन्छ प्रभु भन्न थाल्नुस् प्रभुलाई अनि म चाहिँ तपाईको यो राज्य ओ प्रभु यो जीवन तपाईको राज्य चल्छ तपाईको राज्य चल्छ यो जीवन स्तुतियो के बीचमे विराजमान प्रभु परमेश्वर साँच्ची नै महान हुनुहुन्छ प्रभु तपाईँको महानतालाई आज हामी वर्णन गर्न सक्दैनौँ तपाईँको प्रेम आज हाम्रो जीवनमा उदेको छ प्रभु तपाईँको प्रेमले आज हामीलाई घरिघरि झकझकाउँछ तपाईँको प्रेमले आज हामीलाई फेरि पनि त्यो अङ्गालोमा बाँच्दछ प्रभु त्यो अङ्गालोले फेरि पनि आज हामीलाई बोलाउँछ महिमाको प्रभु तपाईँ तपाईँ आदरको परमेश्वर हुनुहुन्छ तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ यीशु तपाईँ सबै क्रमभन्दा उच्चमा विराजमान हुनुभएको परमेश्वर हुनुहुन्छ प्रभु तपाईँलाई हामी आदर गर्छौँ तपाईँलाई हामी दण्डवत गर्छौँ प्रभु तपाईँलाई महिमा तपाईँलाई प्रशंसा सबै कुराको वैभव हामी तपाईँ परमेश्वरलाई दिँदछौँ हरेक कुराको हामी श्रेय हामी तपाईँलाई दिँदछौँ प्रभु हाम्रो जीवनमा यो ठाउँमा महिमा मण्डलीमा तपाईँ ऊ अग्लिनुहोस् प्रभु तपाईँ अग्लिनुहोस् प्रभु तपाईँ अग्लिनुहोस् हामी गर्छौँ हामी ओचिन्छौँ हामी ओचिन्छौँ हाम्रो विचारहरूमा हामी ओचिन्छौँ प्रभु हाम्रो सोचहरूमा हामी ओचिन्छौँ म मेरो अनि मलाई भन्ने कुराहरूमा हामी ओचिन्छौँ तपाईँ बढ्नुहोस् हामीमा भनिकन म प्रार्थना गर्छु यो ठाउँमा मरेका कुराहरूमा प्रभुले जीवनले भर्दै हुनुहुन्छ ओ बिमारको कुराहरूमा चङ्गाइले प्रभुले भर्दै हुनुहुन्छ यो समय पुराना कुरालाई प्रभुले नयाँ गर्दै हुनुहुन्छ यो समय रिसिभ गर्नुहोस् प्रभुको उपस्थितिमा उहाँको बाक्लो उपस्थिति तपाईँ ढाक्दैछ ओ पक्रिनुहोस् यो समय उहाँको ऋतुलाई उहाँको समयलाई यो समय पक्रिनुहोस् उहाँ तपाईँको सामु हुनुहुन्छ धन्यवाद तपाईँ यीशुलाई आदर हामी तपाईँलाई दिन्छौँ प्रभु हाम्रो आराधना तपाईँको स्वर्गमा गुन्जमान भएको छ प्रभु तपाईँ त्यो ठाउँमा महिमित हुनुभएको छ तपाईँलाई मनपर्ने सुगन्धित धुप झै आजको यो आराधना भएको छ प्रभु
हामी यो कुरालाई विश्वास गर्छौँ. थ्याङ्क यू लर्ड जिजस, थ्याङ्क यू लर्ड जिजस, थ्याङ्क यू लर्ड जिजस. रियामा सान्दा लामासे, हो रियामा लामासान्दा लामासे. महिमा तपाईँ यसुलाई, सबै कुरामा हामी तपाईँलाई उचाल्छौँ, हामी आदर तपाईँलाई दिँदछौँ, धन्यवाद भन्छौँ. बिमारहरू यो ठाउँमा निको भएको म देख्दैछु. टाउको दुख्ने बिमारी तपाईँको चङ्गाइ भइसकेको छ. शक्तिशाली कुराहरू यो ठाउँमा बगिराखेको छ. अनमोल प्रेमको लागि प्रभु तपाईँलाई धन्यवाद. तपाईँले आज हाम्रो आफ्नै, हाम्रो लागि आफ्नै पुतलाई पनि बाँकी राख्नु भएन. तपाईँलाई धन्यवाद प्रभु. तपाईँको त्यो क्रुसको बलिदानको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ. तपाईँले गर्नुभएको महान अनुग्रहको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ. तपाईँले खानुभएको त्यो कोर्राको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु. तपाईँले लगाइदिनु भएको त्यो काँडाको मुकुटको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु. तपाईँले खोप्नुभएको त्यो काँटीको निम्ति, ओ त्यो किल्लाको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ. तपाईँले बगाउनु भएको रगतको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु. तपाईँ टुक्रा टुक्रा हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु. तपाईँ चाहिँ रगत पछि हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ. तपाईँ आज हाम्रो लागि नाङ्गिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु. त्यो सबै कुराबाट प्रभु तपाईँले आज हामीलाई तपाईँको पितासँग जोड्दै हुनुहुन्थ्यो. साँच्ची नै प्रभु, तपाईँ टुक्रिँदै गर्दा हामी जोडिँदै थियौँ, तपाईँ नाङ्गिँदै गर्दा तपाईँले आज हामीलाई धार्मिकताको वस्त्रले पहिराउँदै हुनुहुन्थ्यो प्रभु. आज तपाईँले रगत बगाउँदै गर्दा हाम्रो पापहरू चाहिँ प्रभु धुँदै थियो. साँच्ची नै हामी भएका खराबीहरू, हामी भएको रोग अनि बिमारीहरू चाहिँ तपाईँको कोर्राको चोटले निको भएका छौँ प्रभु. तपाईँ परमेश्वरले दिनुभएको त्यो बलिदानको लागि धन्यवाद, तपाईँको पुत्रको लागि धन्यवाद दिन्छौँ प्रभु. साँच्ची नै हाम्रो लागि तपाईँले गर्नुभएको त्यो महान अनुग्रहको लागि धन्यवाद. हाम्रोसँग शब्द छैन प्रभु त्यो कुराको बयान गर्ने. थ्याङ्क यू सबै कुराको लागि. सबै कुरा तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ आशिष येशू ख्रीष्ट तपाईँको नाउँमा पिता, सुनिकन ग्रहण गर्नुहोस्, आमेन. हामी ताली बजाइकन प्रभुलाई महिमा दिन्छौँ. हालेलुया. हाम्रो वर्सिप टिमलाई फेरि पनि जोरसँग ताली बजाएर धन्यवाद दिनेछौँ है. हामीलाई आराधनामा डोर्याउनु भयो, एकदम असल गरेर गहिरैमा डुबाउनु भयो, अनि यसको लागि धेरै धेरै धन्यवाद हाम्रो आराधनाको टिमहरूलाई है. अनि विशेष गरेर हामीहरू अब सिधै ढिलो नगरिकन हामी सूचनातर्फ जानेछौँ, मण्डलीभरिको सूचना. अनि हामी सिधै जानेछौँ है, हामी ढिलो नगरिकन. विशेष गरेर हाम्रो महिमा मण्डली, हाम्रो महिमा मण्डलीमा जतिजना हामी आएका छौँ है, सुरक्षा साथ ल्याइदिनु भयो परमेश्वरले, यसको लागि धन्यवाद भएको होस् परमेश्वरलाई होइन. तर्स परमेश्वरलाई धन्यवाद भएको होस्. हामी सिधै अब हामी स्वागततर्फ जानेछौँ है. हाम्रो मण्डलीमा तपाईँहरू कोही नयाँ आउनुभएको छ भने कृपया गरी अगाडि आएर आफ्नो नाम अनि परिचय तपाईँले दिन सक्नुहुनेछ है. हामी तपाईँलाई स्वागत गर्नेछौँ यस ठाउँमा. Yeah.
उहाँलाई। धन्यवाद भएको छ हाम्रो मिलन दाईलाई अनि हाम्रो महिमा मण्डलीमा तपाईँलाई फर्स्ट चोटि आउनुभएको हामी तपाईँलाई स्वागत गर्छौँ ताली बजाएर है। अनि यसै गरी हामी ढिला नगरी हामी स्वागतको कार्यक्रम सकिसकेछ। अरू पनि कोही हुनुहुन्छ भने आफ्नो स्थानमा उठेर अगाडि आइदिनुहोस् होला है। नयाँ त कोही पनि हुनुहुन्न रहेछ। अनि हामी अब सिधै भेटीतर्फ जानुभन्दा अगाडि चाहिँ हामी सूचनामा जानेछौँ है। सूचना यस प्रकारको छ। हामी सबैजनाले सूचना तपाईँहरू ध्यानसित सुनिदिनु होला है। अनि हाम्रो सूचना चाहिँ सोमबारको घरहरूसँग चाहिँ हाम्रो दिपेन भाइको घरमा छ। उठिदिनु होला तपाईँ है। दिपेन भाइ आउनुभएको छ अनि उहाँहरूको घरमा घरहरू सङ्गति छ। हामी समयमै जानेछौँ, हामी सबैजना जानेछौँ, जतिजना तपाईँहरू जानु सक्नुहुन्छ है। सोमबार हामी 7:30 बजी चाहिँ पुगिसक्नुपर्छ है। सबैजना उहाँको घरमा गएर उहाँहरूलाई प्रार्थनामा उत्साह दिनेछौँ है। उहाँहरूको घरमा सानो उयोहरू भएको छ अनि त्यसको लागि पनि हामी उहाँहरूको लागि भए पनि जानुपर्छ। त्यसको लागि भए पनि सबैजना गएर उहाँहरूलाई उत्साह दिनेछौँ, प्रार्थना गर्नेछौँ सबैजना मिलेर है। सबैजना गाडीमा जानेहरू जति चाहिँ हाम्रो त्यहाँ अगाडि आउनुहुनेछ डार्लिङ आमाको घरमा, अनि हामी पवल दाई हामी सबैजना जानेछौँ। 6 बजी नै तपाईँहरू आइपुग्नुहुनेछ है। को को जानुहुन्छ तपाईँ जानु चाहनेहरू चाहिँ तपाईँहरू समयमा 6 बजी त्यहाँ आइपुग्नु होला। अनि हामी सबैजना मिलेर जानेछौँ है। अनि मङ्गलबारको दिदीबहिनी सङ्गति चाहिँ हाम्रो वाट्सएपद्वारा हुनेछ अनि सङ्गति चाहिँ हाम्रो रेखा दिदीको घरमा हुनेछ है। म वाट्सएपमा सञ्चालन आराधना कसको हो म भन्नेछु तपाईँहरू सबैजनालाई। अनि तपाईँहरू मर्कुसको 11 पढेर आउनु होला। अनि सबैजनाले यो पालि चाहिँ मैले मिस्टेक गरिनँ होला भन्न चाहन्छु है। सबैजनाले ध्यान दिएर मर्कुस 11 पढेर आउनुहोस् है। अनि हामी सबैजनाले छोटो छोटो गवाई अनि जानेको बुझेको हामीले भन्नेछौँ सबैजना मिलेर। दिदीबहिनीहरू सबैजना चाहिँ टाइममा आइदिनु होला। अनि टाइममा आएर हामी टाइममा सुरु गरेर टाइममा सक्नेछौँ। टाढा हुनेहरूलाई पनि जानलाई रात नभएको होस्। अनि सबैजनाले टाइमको एकदम ख्याल गरिदिनु होला। दिदीबहिनीको सेवा चाहिँ एकदम 8:30 नौ बजी सुरु हुने भएको छ आजभोलि। मैले चाहिँ फेरि एक्सन लिन चाहिँ नपरोस्, साह्रै ढिलो भएको छ सङ्गति साँच्ची भनेको। अनि तपाईँले एकदम टाइमको ख्याल गरिदिनु होला। पहिला करेक्ट टाइममा सङ्गति हुन्थ्यो, यो बाली आजभोलि मैले 2-3 हप्ता भयो मैले नोट गरिरहेको छु। 8:30-9 बजी सेवा सुरु हुन्छ है। म अलिकति ढिलो आए पनि मलाई नकुरिदिनु होला होइन, त्यही भन्छु। हाम्रो अनि बुधबारको दाजुभाइको सेवा हाम्रो सबै वाट्सएपद्वारा हाम्रो अजय भाइले तपाईँहरूलाई म्यासेज गर्नुहुनेछ कसको घरमा हुनेछ अनि भनेर। तपाईँहरू दाजुभाइ जतिजना हुन्छ अल्छी नगरिकन तपाईँहरू बुधबारको दिन सेवामा आइदिनु होला। हाम्रो दिदीबहिनीको सेवा चाहिँ ग्रोथ हुँदैछ, दाजुभाइको सेवा चाहिँ सेल लिँदैछ नि फेरि, थाहा छ कि छैन। 2-3 जना बाहेक 4 जना बाहेक भेला नै हुँदैन भन्ने कुराहरू हामी सुनिँदैछ है। एकदम दाजुभाइको सेवा जस्तो दिदीबहिनीको सेवा जरुरत छ त्यस्तै दाजुभाइको सेवा पनि जरुरत हुन्छ है। आमाको मात्रै कर्तव्य होइन, प्रार्थना बाउको पनि त्यति नै हुन्छ। जतिजना लिडर मात्रै आउनुपर्छ भन्ने छैन, जतिजना यहाँ दाजुभाइ यो टिममा हेर्नु भने दाजुभाइ कतिजना छ, उताको टिममा हेर्नु दाजुभाइ कतिजना छ, तर दाजुभाइको सेवामा भन्नुहुन्छ नि 4 जना धेरै भए 5-6 जना हुन्छ, तर त्यो होइन, किनभने दाजुभाइको सेवा पनि त्यति नै जरुरी छ। तपाईँहरू जति प्रभुमा अघि बढ्नुहुन्छ, निन्द्रालाई त्यागेर आउनुहुन्छ, त्यति परमेश्वरले तपाईँहरूलाई अझै माथि उचाल्दै लैजानुहुनेछ है। धन्यवाद यसको लागि। अनि हाम्रो शुक्रबारको हाम्रो फास्टिङ सेवा हुनेछ है। शुक्रबारको सेवा पनि तपाईँले वाट्सएपद्वारा नै रेखा दिदी या त पास्टर नियामाद्वारा तपाईँले खबर पाउनुहुनेछ अनि कसको घरमा भेला हुनुपर्ने भनेर तपाईँले वाट्सएपद्वारा म्यासेज पाउनुहुनेछ। अनि हामी सबैजना इमान्दार भएर शुक्रबारको दिन भेला हुनेछौँ है। शनिबारको दिन अनि हाम्रो शनिबारको दिन सधैँ जाइ बिहान पावल दाईको घरमा 7 बजी प्र्याक्टिस हुने गरेको छ। जतिजना तपाईँहरू युथ हुनुहुन्छ है 7 बजी आइदिनु होला।
सात बजे तपाईहरु आइदिनु होला जति जना युथहरु हुनुहुन्छ टाइममा आइदिनु होला गीत प्र्याक्टिसको लागि अनि हाम्रो आइतबारको दिन चाहिँ सधैँ चाहिँ हाम्रो बिहान 6:30 बजे युथ सेवा हुनेछ अनि युथ सेवा सकेपछि हाम्रो ठुलो सेवा हुनेछ 8 बजे अनि तपाईहरु सबै जना चाहिँ टाइममा आइदिनु होला किनभने परमेश्वरलाई चाहिँ हामीले समयमै आएर उहाँको आराधना गरेको चाहनुहुन्छ अनि हामी समयमै आउने छौ आइतबारको दिन 8 बजे जो जति जना युथमा आउनुहुन्न त्यो उहाँहरू जति चाहिँ सबैजना टाइममा आइदिनु होला है अनि हामी अब ढिलो नगरिकन सिधै हामी भेटीमा जानेछौँ है भेटीतर्फ जानेछौँ भेटीको लागि चाहिँ हाम्रो जानकीलाई म अगाडि बोलाउँदछु अनि भेटीको लागि प्रार्थना अलिसा रेडी भएर भइदिनु होला बसिदिनु होला ठीक आउनु सबैजना हामी खडा हुनेछौँ खडा भइकन हामी मर्सी बहिनी माथि आइदिनु होला आफ्नो भेटिएर प्रार्थना गर्ने समय Yeah.
नाम में तपाईहरु सबैलाई जय मसीह आउनुस हामी भेटीको निम्ति प्रार्थना गर्नेछौं धन्यवाद महान दयालु परमेश्वर प्रभु हामी तपाई परमेश्वरको उपस्थिति अघि आउँछौं प्रभु विशेष गरी म तपाई परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु आजको सुन्दर बिहानी देखाउनु भएको निम्ति तपाईलाई धन्यवाद प्रभु आज धेरैले यो बिहानी चाहेर पनि देख्न पाएनन् तर तपाईँ परमेश्वर कति महान हुनुहुन्छ प्रभु आज तपाईँ परमेश्वरले हाम्रो जीवनहरूमा प्रभु आयुहरू थपिदिनु भयो यो बिहान देखाउनु भयो प्रभु तपाईँलाई धन्यवाद गरेको भुललाई म तपाईँको अघि मानिलिन्छु अनि परमेश्वर पिता म प्रार्थना गर्छु प्रभु यो भेटीलाई म तपाईँको अघि लिएर आउँछु परमेश्वर पिता प्रभु यो भेटी जतिले दिएको छ प्रभु तपाईँ परमेश्वरको स्वर्गको झर्को खोलिकन तपाईँले आशिष दिनुहोस् प्रभु जतिले दिन सकेनन् परमेश्वर प्रभु उनीहरूलाई पनि प्रभु तपाईँले त्यही आशिषले भर्नुभएको होस् प्रभु काम नभएकाहरूलाई प्रभु तपाईँले आउँदो दिनहरूमा उनीहरूलाई कामहरू जुटाइदिनुहोस् परमेश्वर पिता प्रभु अनि म प्रार्थना गर्छु प्रभु हरेकलाई रोग र बिमारबाट अलग राख्नुभएको लागि धन्यवाद अनि हरेकलाई चङ्गाइदिनु भएको निम्ति तपाईँलाई धन्यवाद भन्छु परमेश्वर यो भेटीलाई म तपाईँको हातमा अर्पण गर्छु प्रभु तपाईँको आशिष र अनुग्रह चाहन्छु परमेश्वर सबै कुरोको लागि तपाईँलाई धन्यवाद भन्दै बिन्ती प्रार्थनालाई माग्छु यीशु प्रभुको नाउँमा आमेन हाम्रो अलिसालाई धन्यवाद भएको होस् है हामी धन्यवाद दिन्छौँ अनि फेरि पनि अलिसालाई हामी 5 मिनटको टाइम दिनेछौँ है फेरि पनि तपाईँहरू सबैलाई जय मसीह तपाईँहरू सबै बस्नु सक्नुहुन्छ अनि म अलिकति के भन्नु मन पर्यो भन्दाखेरि मेरो छोरा इफ्राइमै बिमार भएको थियो म भन्नु सक्दिनँ मलाई रुनु आइहाल्छ फेरि हुन्छ सबैजनालाई जय मसीह विशेष गरेर भाइ अस्ति बिमार थियो त्यो बिमार हुँदै गर्दाखेरि अचानक हामी राम्रै सुतेको केही थिएन त्यस्तो हिँड्टै थिएन उसले बिमार हुन्छ जस्तो हिँड केही पनि थिएन उसलाई न के चिसो लाग्यो केही त्यस्तो महसुसै भएको थिएन तर बिहान उठ्दै गर्दाखेरि त पुरा नानीलाई ज्वरो आइरहेको रहेछ अनि म त्यतिकै ड्युटी गएँ प्रार्थना गरेर अनि दिनमा त निकै साह्रो पारेछ त्यहाँदेखि त शरीरमा पुरा रातो एलर्जी टाइपको अनि उल्टी मात्रै गर्ने है उल्टी मात्रै गर्ने तर हामीले एउटै कुरोको घोषणा गऱ्यौँ त्यो रात हाम्रो मालामा पनि सुत्नु भएको छैन हामीले रातभरि प्रार्थना बिठायो हामीलाई थाहा छ लिटरली 2-3 घन्टाभन्दा बेसी हामी सुतेनौँ त्यो दिनैभरि रातैभरि पनि हामी सुतेनौँ प्रार्थनामै लागिरह्यो अनि एउटै कुरो थियो हामीसँग कि यो देख्दै गरेको कुरो चाहिँ झुटो हो अनि बिमार थियो यस्तो बिमार थियो नानी पुरै निलो भयो तपाईँलाई आज म भनिदिन्छु उसलाई मैले सेयर गरेको थिइनँ मलाई चाहिँ यस्तो लागिसकेको थियो अब नानी मर्छ किनभने कन्डिसन चाहिँ तपाईँहरूले देख्नु भएन ऊ अत्तालियो अनि मैले उसलाई पनि कराएँ त्यसरी अत्तालिनु हुँदैन नर्भस नभए प्रभुले ठिक गर्नुहुन्छ नानी एकदम सेन्सलेस छ केही पनि बोलेको छैन अनि हात र खुट्टा चाहिँ पुरै निलो अनि एकदम हिउँभन्दा चिसो भइसकेको थियो अनि हामीले हाम्रो आमाले एकदम प्रार्थनामा हामीलाई सहायता गर्यो यस्तो प्रार्थना गर्यो अनि नानीको जीवन फर्किकन आयो आमेन अनि यही कुरा घोषणा गर्यौँ यो देख्दै गरेको कुरो झुटो अनि डक्टर भएकोमा लगेर देखायौँ डक्टरले 2-3 दिनको दबाई दियो नानी निको भएको छैन तर भित्रबाट चाहिँ के हामीलाई हुँदैछ भनेदेखिलाई होइन यो नानीलाई देख्दै गरेको बिमारी चाहिँ वास्तविक यो शारीरिक बिमारी होइन यो चाहिँ स्पिरिचुअल बिमारी हो यो स्पिरिचुअल वारफेयर भइरहेको भन्ने कुरा पवित्र आत्माले हामीलाई देखाउनु भयो अनि नानीको ब्लड टेस्ट गर्नुपर्छ भनेर डक्टरले 3 दिन अगाडि भन्यो अनि अस्तिको दिन गएर ब्लड टेस्ट गऱ्यो हामीले यस्तो घोषणा गऱ्यो केही हुँदैन भन्दै भरै साँच्ची नै ब्लड टेस्टमा पनि के आएछ भन्दाखेरि चाहिँ नि ब्लड इन्फेक्सन भएको आएछ सुन्नुहोस् है अनि डक्टरले हामीलाई भन्यो तिमीहरूले अब यो नानीलाई चाहिँ एडमिट गराउनुपर्छ अन्त मैले सोधेँ कति घन्टा राख्नु डक्टर भनेको त घन्टा होइन नि 3-4 दिन राख्नुपर्छ अरे त्यसमा मैले भने ल हुन्छ म तपाईँलाई सल्लाह गरेर भन्छु भने अनि मैले बाटोमा आउँदै घोषणा गरेँ म नानीलाई हस्पिटल चाहिँ राख्दिनँ म हस्पिटल राख्दिनँ किनभने प्रभुले चाहिँ निको पार्नुहुन्छ म विश्वासमा आएँ मैले उसलाई पनि भने आमालाई पनि भने अनि बेलुकी प्रार्थना गरिसकेपछि हामीलाई आमाले पनि भन्नुभयो हस्पिटल लानु पर्दैन तर अचानक हिजो सपना मैले यस्तो थिएँ अब अलिकति लामै समय जाने रहेछ माफ गर्नुहोला है म बादमा भन्छु भनेको थिएँ तर उरुको कारणले बोल्नै सकेन
मैले सपना अचानक हिजो बिहान मैले के देखेँ भनेदेखिलाई चाहिँ म चाहिँ हाम्रो गाउँमा हुँदो रहेछु अनि त्यहाँ त्यो गाउँमा चाहिँ एउटा भूतात्मा बस्ने ठाउँ हुँदो रहेछ अनि त्यो भूतात्मा बस्ने ठाउँ शैतानको दुष्ट आत्मा बस्ने ठाउँ हुँदो रहेछ अनि त्यहाँनिर चाहिँ मैले खेतालाहरू लाएर मान्छे लाएर पुरा त्यो गढलाई चाहिँ मैले भत्काइदिँदो रहेछु अनि गाउँको मान्छेले मलाई भन्दो रहेछ अब यसलाई त छुनु हुन्थेन यसलाई त छुए कि यो भूतले त यो आत्माले दुष्ट आत्माले त गाउँ गाउँ घर घर पोसेर मान्छेलाई कस्तो यसले त सताउँछ यसले पुरा पीडा दिन्छ तिमीले यस्तो गर्नुहुन्थेन भन्दो रहेछ अरे अनि त्यसो भन्दा नभन्दै हाम्रो गाउँ चाहिँ पहाड हो अनि तलबाट त सररररररर हावा आउँदो रहेछ अनि शैतान चाहिँ हावामा सररररर आउँदो रहेछ त्यो देखिने गरी होइन हावामा अनि रुख चाहिँ यसरी च्यातिँदो रहेछ रुख यसरी च्यातिसकेपछि नि त्यहाँदेखि सररर आएपछि चाहिँ सबैजना भाग्दो रहेछ अनि म पनि आफ्नो घरतिर जाँदै थिएँ अनि घरतिर जाँदै गर्दा मलाई दुष्ट आत्माले मेरो कानमा लिटरली आवाज मलाई एउटा प्रश्न सोध्यो तँलाई डर लाग्यो भने म दङ्गै परेँ कसरी यसले मसँग प्रश्न गर्ने तँलाई डर लाग्यो भनेर त्यसले मलाई सोध्यो मैले भने म डराउँदिनँ किनभने मेरो घरमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ इसु छ मेरो घरमा भनेर म आफ्नो घरतर्फ जाँदो रहेछु अनि घरतर्फ जाँदै गर्दाखेरि मेरो घरमा जस्तै ढोका खोलेको त भित्र त यस्तो आगो दन्किरहेको थियो चुल्हामा यस्तो आगो दन्किरहेको थियो यत्रो आगो दन्किरहेको थियो तर त्यत्रो आगोको बिचमा पनि कराईमा मासु चाहिँ फेरि पाकिरहेको थियो मम्मी मम्मी भनेर मम्मीलाई खोज्दो रहेछु मान्छे चाहिँ छैन आगो दन्किरहेको थियो अनि मेरो आँखा झस्सै खोल्यो अनि प्रभुको आत्माले मलाई भने प्रार्थना बस् अनि म जसै प्रार्थना गरेर डाँटेँ त्यसलाई मैले यस्तो डाँटेँ बिहान हिजो बिहानको कुरा गर्दैछु अनि डाँटेर म सुतेँ सुतिसकेपछि दिउँसो भइसकेपछि मेरो छोराको एलर्जी अझै बढे यो त खुनचुला जस्तो भयो रातो छाती त्यस्तै भयो अनि छोराको हालत देख्दै गर्दा मलाई माया लाग्यो अनि मैले पास्टर न्यामालाई कल गरेँ भने पास्टर न्यामा म अब भाइलाई राखिदिनु पऱ्यो एडमिट गर्छु भनेर मैले भने जस्तै उहाँलाई त्यस्तो भनिसकेपछि भित्रबाट फेरि मलाई एउटा कुरा आयो होइन अह एडमिट त गर्ने नै होइन त्यहाँदेखि फेरि मैले बेलुकाखेरि पास्टर न्यामालाई फोन गरेँ भने होइन एडमिट नगर्ने हामी विश्वास गर्छौँ प्रभुले निको पार्नुभयो जस्तै यो कुराहरू मनमा आयो नि मेरो छोराको छात्तीको रातो त नि यस्तो मासु जस्तो सेतो भयो आमेन यो गाला चुनो आँटेको गाला त राम्रो भयो अहिले तपाईँले हेर्नु सक्नुहुन्छ थोरै मात्रै छ तर हिजो तपाईँ देख्नुभएको भए छक्कै पर्नुहुन्थ्यो मेकअप गरेको भन्दा रातो भएको थियो तर हामीलाई प्रभुलाई महिमा दिन्छौँ धन्यवाद दिन्छौँ अनि मेरो श्रीमतीले यही कुरा सोचेको थियो कि म यो गवाई चाहिँ चर्चमा उभिएर दिन्छु प्रभुले गर्नुभएको काम तर ऊ बोल्न सकेन त्यसैले मैले देख्छु प्रभुलाई महिमा भएको एकचोटि प्रभुको निम्ति ताली बजाइदिनुहोस् त हाम्रो परमेश्वर चाहिँ शक्तिशाली प्रभु हुनुहुन्छ है हो हामीहरू बाउआमा हो हामी डराइन्छ हाम्रो नानीहरू बिमारी हुँदाखेरि सबैभन्दा चिन्ता चाहिँ हामी बाउआमालाई हुन्छ है नानीहरू छोराछोरी बिमारी हुँदा भोक पनि लाग्दैन निन्द्रा पनि लाग्दैन है कहाँ गएर कसरी जाती हुन्छ भन्ने हामीलाई हुन्छ होइन तर पनि अजयको अनि अलिसाको विश्वासलाई देख्दै गर्दा तपाईँ अनि हाम्रो विश्वास पनि परमेश्वरप्रति शक्तिशाली हुनुपर्छ एकदम जरा गाडेको विश्वासीहरू मात्रै यस्तो हुन्छ जसको जरा गाडेको चाहिँ त्यो परमेश्वरलाई बिर्सेर हस्पिटलमा कुदिहालिन्छ होइन हामी चाहिँ एकदम जरा गाडिन जरुरी छ परमेश्वरमा हामीले चिन्ता लाग्छ फिक्री लाग्छ डर लाग्छ तर पनि हाम्रो डक्टरको भन्दा पनि डक्टर चाहिँ प्रभु हुनुहुन्छ भनेर हामी विश्वास गरेर चाहिँ हामी उहाँमा भरोसा गरेर चाहिँ हामी प्रभुमा अघि बढ्नुपर्छ अनि मैले चाहिँ यो कुरा सुन्दै गर्दाखेरि चाहिँ एउटा कुरा याद आयो पैसा धुत्ने काम चाहिँ दुष्टले गर्छन् अरे के हामी अब जब हामी बिमारी भएर बच्चाहरू बिमारी भएर एडमिट गर्छौँ हस्पिटल लाग्छौँ त्यो पैसा कति धेरै खर्च हुन्छ है तर त्यो पैसा खर्च अब यिनीहरूकोबाट म केही धुत्न सकिनँ भनेदेखि त्यो पैसा धुत्ने काम गर्छ अरे पैसा धुत्ने पनि दुष्टले काम गर्छ कसरी भन्दाखेरि हो यसरी नै बिमारीद्वारा है हामी बिमारी भने हस्पिटल जान्छ हस्पिटल गएर हामी कति पैसा खर्च गर्छ तर परमेश्वरमा ल्याउनको लागि चाहिँ हामी एकदम कन्चुस गर्छौँ दसंश भेटी ल्याउनलाई चाहिँ एकदम कन्चुस गर्छौँ भेटी दिनको लागि छानी 10 रुपियाँ अनि एउटा कुरा भेटीको कुरा याद आयो मलाई दिदी बहिनीको भेटी अनि कृपया गरेर फाटेको पैसा नलाइदिनु होला एकदम धेरै फाटेको पैसा आएको छ अनि फाटेको पैसा आएको छ 10 रुपियाँको ढक्का चल्दैन 10 रुपियाँको ढक्का पनि चल्दैन फाटेको पैसा पनि थुप्रै आएको छ नहालिदिनु होला बरु छैन पनि नहालिदिनु त्यो फाटेको पैसा दिएर परमेश्वर खुसी हुनुहुन्न बरु नहालिदिनु होला तपाईँहरूले है म चाहिँ यही भन्छु फाटेको पैसा मैले भेला गरेर कति राखेको छु है तर तपाईँहरूलाई म आज भन्ने मौका पाएँ मैले यो भनेको छु अनि फाटेको पैसा भेटीमा नहालिदिनु होला अनि हाम्रो
परमेश्वरलाई दिने समय चाहिँ हाम्रो भेटी मात्रै होइन हामीले उहाँलाई समय पनि दिइरहेका छौँ होइन परमेश्वरलाई धेरै धन्यवाद भएको छ हामी अब ढिलो नगरिकन हामी प्रभुभोजतर्फ जानेछौँ प्रभुभोज चाहिँ हाम्रो प्रभुभोजको लागि हाम्रो एल्डर सारालाई यहाँ अगाडि बोलाउने छु है अनि तपाईँहरूजनालाई ए एउटा सूचना बिर्सेँ है सरी अनि महिनामा दुईचोटि हुने हाम्रो अस्ति सल्लाह भएको थियो होल नाइट प्रे है अस्ति एकचोटि भयो अब यो पालि हुने भएको छ यो लास्ट हो है यो लास्ट भएको कारणले चाहिँ यो लास्ट आइतबार भएको कारणले चाहिँ होल नाइट प्रे आज रेखा दिदीको घरमा हुनेछ है अनि रेखा दिदीको घरमा होल नाइट प्रे हुनेछ अनि तपाईँहरू आमा दिदी बहिनीहरू जतिजना आउनु सक्नुहुनेछ आउनु होला भनेर म बिन्ती गर्छु है सबैजनालाई सबैजनालाई येशु ख्रीष्टको नाममा जय मसीह अब हामी एकदमै इम्पोर्टेन्ट समयमा बसिसकेका छौँ त्यो प्रभुको रगत अनि प्रभुको शरीरमा हामी सहभागी हुने समयमा बसिसकेका छौँ प्रभुको रगत अनि शरीरमा सहभागी हुनुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यही भन्न चाहन्छु तपाईँहरूले आफ्नो आफ्नो म आज म वचन पढ्ने छैन किनभने समय चाहिँ एकदमै गइसकेको छ अब वचनको लागि पनि हामीले समय दिनुपर्नेछ प्रभुको रगत अनि शरीरमा तपाईँहरू सहभागी हुनुभन्दा पहिला तपाईँले गरेको मैले यो भन्न चाहेको होइन कि तपाईँ प्रभु भोजमा पनि सहभागी हुनुहोस् अनि पाप पनि गर्दै गर्नुहोस् भन्न चाहेको होइन तर अन्जानमा भुल गल्तीमा तपाईँहरूले केही गलत गर्नुभएको छ भने तपाईँहरूले क्षमा गर्नुहोस् अनि एक दुस्रामा तपाईँहरूको तपाईँहरूले केही गल्ती गर्नुभएको छ भने एक दुस्राको मन दुखाउनु भएको छ भने एक दुस्रामा तपाईँहरूले क्षमा माग्नुहोस् पहिला किनभने हामीमा प्रभुको मन छ भने हामी प्रभुको अगाडि एकदमै प्रभुसँग हाम्रो घनिष्ठ सम्बन्ध छ भने हामीले क्षमा दिन पनि सक्छौँ र क्षमा दिनेलाई हामीले त्यो हामी स्वीकार पनि गर्न सक्छौँ है हामीले गरेको भुल गल्तीमा हामीले क्षमा पनि दिन सक्छौँ र हामीले क्षमा पनि लिन सक्छौँ किनभने मैले एउटा गवाही मैले हिजो हेरिराखेको थिएँ उडिसा एउटा गाउँमा एउटा पास्टर चाहिँ कोरीहरूको बिचमा के गर्दै हुनुहुन्थ्यो सेवकाई गर्दै हुनुहुन्थ्यो अनि त्यो सेवकाई गर्दै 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 गर्दा गर्दै गर्दा उहाँ धेरै उहाँको विरोधमा गाउँको मानिसहरू उठ्यो अनि एक दिन उहाँहरू सेवा गर्दै गर्दा उहाँको दुईजना छोरालाई अनि पास्टरलाई कुटेर बेहोश बनाएर अनि गाडीभित्र हालिदिएर उनीहरूलाई के गर्यो जिउँदै जलाइदियो तपाईँहरूलाई पनि थाहा छ यो धेरै साल पुरानो गवाही हो यो है अनि जिउँदै जलाइदियो अनि जिउँदै जलाइदिइसकेपछि मैले हिजो म त्यो गवाईहरू म जब जब सुन धेरैपल्ट मैले सुने त्यो गवाईहरू मैले जब सुन्छु नि म एकदमै रुन्छु हामीले गवाई सुनेर चाहिँ हामी तोडिनु एकदमै जरुरी छ अनि म त्यो गवाई सुन्छु नि म एकदमै रुन्छु अनि त्यो उसलाई जलाएर मारिसकेपछि उसको श्रीमतीलाई पास्टर आमालाई सोध्छ है तिमीले के तिम्रो श्रीमान र तिम्रो छोरालाई जलाउने व्यक्तिलाई तिमीले के सजा दिन चाहन्छौ भनेर सोद्धाखेरि उसले के भन्छ थाहा छ उसले के भन्छ म सजा दिन्न म केही पनि चाहन्न म सजा दिनेको मेरो प्रभुले उसलाई हेर्नुहुन्छ किनभने प्रभुले त आफैलाई उहाँलाई नै मार्ने व्यक्तिलाई क्षमा गर्नुभयो भने म को हो उसलाई सजा दिने भनिकन उसले उसलाई छोडिदिन्छ है छोडिदिन्छ अनि त्यो ठाउँमा चाहिँ
यति ठुलो त्यो पास्टर आमाले एउटा के गरेको छ, प्रभुको प्रेमलाई देखाएको छ। अनि एउटा हिस्टोरी त्यो ठाउँमा छ, यो उडिसा भन्ने ठाउँमा एउटा हिस्टोरी त्यो पास्टर आमाले बनाउनु भयो, किनभने एक दुसरालाई क्षमा गर्ने मन चाहिँ उहाँमा प्रभुबाट मात्रै आउँछ। उहाँमा होस् या तपाईँ अनि ममा, हामीमा बदलाको एकदमै यसलाई त म बदला नलिई छोड्दैन भन्ने कुराहरू हामीमा छ भनेदेखि त्यो के हो, दुष्टबाट हो। है तपाईँहरूले बुझ्नुपर्छ, आज तपाईँ अनि ममा प्रभु भोज लिँदै गर्दा हामीमा हाम्रो जीवनमा बदलाव छैन भने, हाम्रो जीवन परिवर्तन छैन भने व्यर्थमा नलिनुहोस्। है जस्तो प्रभु हुनुहुन्छ नि त्यो स्वभाव हामीमा आउनुपर्छ। आज यो बिहानी तपाईँहरूले क्षमा माग्नुहोस्, प्रभुसँग क्षमा माग्नुहोस् र एक दुसरासँग केही मनमुटाव छ भने, तितोपनाहरू छ भनेदेखि एक दुसरासँग पनि तपाईँहरू क्षमा माग्नुहोस्। है आज क्षमा दिने हृदय चाहिँ प्रभुबाट नै आउँछ। हामीले आफैले हामीमा यति धेरै घमण्ड हुन्छ, यति एटिट्युड हुन्छ हामीसँग कि हामी यति धेरै घमण्डी हुन्छौँ, म किन त्योसँग झुकेर क्षमा दिने। होइन, आज तपाईँ अनि ममा, म प्रभु को नजिक छौ र प्रभुसँग तपाईँ अनि मेरो घनिष्ठ सम्बन्ध छ भनेदेखि हामीमा त्यो हृदय हुनुपर्छ, अनि एक दुसरालाई हामीले क्षमा गर्नुपर्छ। अनि अहिले यो बिहानीको समय तपाईँहरू प्रभु भोज लिँदै गर्दा तपाईँहरूले निर्णय गर्नुहोस्, प्रभु म तपाईँ जस्तै हुन चाहन्छु, तपाईँका स्वभावहरू ममा हालिदिनुहोस्। हामी आफै त्यो आफै हामी परिवर्तन हुन सक्दैनौँ, तपाईँहरूले प्रार्थना गर्न एकदमै जरुरी छ, अनि त्यो कुराहरू प्रभुसँग माग्न, पवित्र आत्मासँग माग्न एकदमै जरुरी छ। जब उहाँले तपाईँलाई दिनुहुन्छ नि, अटोमेटिक प्रभुको स्वभावहरू हामीमा आउँछ, अनि हामीमा जब प्रभुको स्वभावहरू हामीमा आउँछ भनेदेखि हामीले एक दुसरालाई प्रेम गर्नु, एक दुसरालाई क्षमा गर्नु, त्यो कुराहरू प्रभुको आदत हो। है हामी आफैले हामी बदलाउन सक्दैनौँ, हामीले पवित्र आत्मासँग अनि प्रभुसँग हामीले प्रार्थना गर्नुपर्छ, अनि हामीमा त्यो स्वभावहरू पवित्र आत्माले दिनुहुन्छ। अनि यो बिहानीको समय म वचन पढ्न चाहन्न, वचन पढ्न चाहन्न। यो बिहानीको समय तपाईँहरूले के गर्नुहोस्, क्षमा माग्नुहोस्। है अहिले तपाईँहरूले कसैसँग केही झगडा गर्नुभएको छ भने पनि क्षमा माग्नुहोस्। वचनले त्यही नै भन्छ, है भेटी चढाउन भन्दा पहिला तैँले तेरो भाइको विरोधमा तैँले केही पाप गरेको छस् भने क्षमा माग, अनि मात्रै ल्याएर त्यो भेटी चढा भनेको छ। आज प्रभु भोज लिनुभन्दा पहिला पनि तपाईँहरूले क्षमा माग्न एकदमै जरुरी छ। है हुन्छ, यो समय आज प्रभुले हामीलाई दिनुभयो, प्रभुलाई धेरै धन्यवाद भएको होस्। प्रभुलाई धन्यवाद दिन्छु यो समय, आज जो कोहीले देख्न पाउँदैन, किनभने तपाईँ अनि मलाई प्रभुको मेचमा, प्रभुको रगत अनि शरीरमा सहभागी हुने योग्यको उहाँले बनाउनु भयो। प्रभुलाई धन्यवाद भएको होस्। हामी प्रभु भोज लिनेछौँ, तपाईँहरू आउन सक्नुहुन्छ अनि लिन सक्नुहुन्छ। प्रार्थना गर्नुहोस् एकदमै तयारीमा र होसियारी साथ तपाईँहरूले प्रभु भोज लिनुहोस्। Oh,
हामी प्रार्थना गरेर हामी प्रभु भोजलिने छौँ। महान जीवित जिउँदो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज यो साँच्चै प्रभु तपाईँको रगत अनि तपाईँको शरीरमा सहभागी हुने मौका दिनुभयो प्रभु। त्यो योग्यको तपाईँले आज हामीलाई बनाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको प्रेमको लागि तपाईँलाई धन्यवाद। तपाईँको त्यो कहिल्यै पनि नसकिने अघापे प्रेमको लागि तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको अनन्त जीवनको लागि तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। आज यो समयमा तपाईँको पवित्र वेदीमा आइकन म प्रार्थना गर्दछु प्रभु, आज जतिजना तपाईँको छोरा छोरी यो रगत र शरीरमा सहभागी हुनुहुनेछ प्रभु, उहाँहरूलाई परमेश्वर पिता हरेक अन्धकारका शक्तिबाट, दुष्टका शक्तिबाट र बिमारीबाट तपाईँले छुटकारा दिनुहोस् परमेश्वर पिता। प्रभु म प्रार्थना गर्दछु उनीहरूले बुझ्न सकेको होस् कि साँच्चै प्रभु यो पवित्र आत्माको मन्दिर हो। आज यो पवित्र आत्मालाई जसले नष्ट गर्छ म त्यसलाई नष्ट गर्दछु, पापको मजदुरी मृत्यु हो भनिकन उनीहरूले बुझ्न सकेको होस् प्रभु। त्यो समाज शक्ति तपाईँले दिनुहोस् प्रभु, त्यो बुद्धि ज्ञान तपाईँले दिनुहोस् प्रभु, त्यो डर र भय तपाईँले दिनुहोस् परमेश्वर पिता। प्रभु म तपाईँलाई धन्यवाद, यो रगत अनि शरीरको महत्त्व उनीहरूले बुझ्न सकेको होस् प्रभु। पिता म तपाईँसँग बिन्ती गर्छु प्रभु, तपाईँले यस्तो प्रेम गर्नुभयो तपाईँले संसारलाई, ताकि एकलौता पुत्र तपाईँले दिनुभयो, तपाईँले आफ्नो एकलौता पुत्रलाई पनि छोड्नु भएन हाम्रो निम्ति। तपाईँलाई धन्यवाद दिँदछु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई जति पनि धन्यवाद दिए त कमी नै छ। तपाईँ धन्यवादको योग्य हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ। हामी यो समय याद गर्छौँ प्रभु तपाईँले त्यो कलबरी क्रुसमा बगाएको रगतको, त्यो रगतद्वारा तपाईँले हामीलाई किन्नुभयो प्रभु, त्यो रगतद्वारा तपाईँले हामीलाई छुटकारा दिनुभयो प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। आज यो टेबलमा सहभागी हुँदै गर्दा प्रभु तपाईँले बिमारीहरू छन् भने पनि प्रभु तपाईँले छुटकारा दिनुहोस् प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने आज यो रगत हाम्रो निम्ति ठुलो मेडिसन हो प्रभु, किनभने तपाईँ त्यो पापको दलदलमा हामी फस्दै गर्दा, त्यो बिमारीमा हुँदै गर्दा अनि पिता पुर्खाको जो रीतिरिवाजमा हुँदै गर्दा तपाईँले हामीलाई छुटकारा दिनुको लागि बगाउनु भएको यो रगत, तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँलाई महिमा प्रशंसा। तपाईँले खाएको 39 कोराको चोटको लागि तपाईँलाई धन्यवाद। त्यो कलबरी क्रुसमा मैले भोग्नु पर्ने त्यो दुःख र कष्ट तपाईँले उठाइलानु भयो, तपाईँलाई धन्यवाद। तपाईँ मेरो निम्ति कुरूप हुनुभयो प्रभु, तपाईँलाई धन्यवाद। आज साँच्चै प्रभु यो रगत र शरीरमा सहभागी हुने मौका तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा दिँदै बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजनाले एकैसाथमा प्रभुको शरीरमा हामी सहभागी हुनेछौँ, अनि यसै गरिकन हामी प्रभुको रगतमा हामी सहभागी हुनेछौँ।
प्रभु तपाईलाई धन्यवाद यो मौका यो समय दिनुभयो नि यो लिने योग्यको तपाईले हामीलाई बनाउनु भयो प्रभु तपाईलाई धन्यवाद दिदै सारा महिमा तपाईलाई दिदै बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा आमेन हाम्रो एल्डर सारा आमालाई पनि धन्यवाद है हामीलाई प्रभु बोझ दिनुभयो अनि अब हामी प्रभालाई म छोटो समय दिनेछु है प्रभाले समय माग्नु भएको छ अनि त्यसको पछि हामी लगातै हामी वचनतर्फ जानेछौँ वचनको लागि हाम्रो अजय भाइ चाहिँ तयारी भइदिनु होला है प्रभु यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह म भन्दिनँ भनेर सोचिरहेको थिएँ तर प्रभुले गर्नुभएको महान काम उहाँको फेभरलाई हामीले मैले पाएको आशिषले मैले तपाईँहरूको अगाडि भने भने चाहिँ त्यो आशिषले तपाईँहरूको जीवनमा पनि अवश्य काम गर्नेछ है सानो समय लिन्छु लास्ट सन्डेको कुरा हो हामी चर्च सकेर जाँदै गर्दाखेरि चाहिँ यहीँनिर चाहिँ मेरो एक्सिडेन्ट भएको थियो है जस्तो एक्सिडेन्ट भएको थियो मलाई लाग्यो म बाँच्दिनँ भनेर है इफ त्यो एक्सिडेन्ट चाहिँ संसारको मान्छेहरूलाई भएको हो भने चाहिँ त्यो मान्छे बाँच्थेन है तर प्रभुको यति ठुलो फेभर मैले हुनु त अब प्रभुको फेभर छ मेरो जीवनमा है तर सैतान चाहिँ कति चालाक छ सैतानले चाहिँ हामीलाई आँखा झिमिक गर्दा पनि हामीलाई एट्याक गर्नु खोज्छ है अनि त्यो दिन हामी चर्च सकेर जाँदै गर्दाखेरि चाहिँ डरलाग्दो एक्सिडेन्ट भएको थियो है तर प्रभुको अनुग्रहमा चाहिँ मेजर के पनि भएन है डक्टर पनि कन्फ्युज भयो फर्स्ट एक्सरे गरेर निकाल्दाखेरि चाहिँ डक्टरले फेरि अझै एउटा एक्सरे गर्नुपर्छ भनेर भने त्यति बेला चाहिँ मैले प्रभुको फेभरलाई फिल गर्दै थिएँ किनभने डक्टर पनि कन्फ्युज थियो जस्तो मेरो हात सुन्निएको थियो डक्टरलाई लाग्यो कि भित्र के नै भएकै छ भनेर है तर जब सेकेन्ड एक्सरे गरेर निकाल्दाखेरि चाहिँ भित्र केही मेजर भएको थिएन बस इन्जर्ड अब लागेको कारणले गर्दाखेरि चाहिँ इन्जर्ड भएको थियो है अनि म यही कुरा भन्न चाहन्छु है प्रभुको प्रार्थना अनि प्रभुको कभरिङभित्र बस्नु चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ है तपाईँहरू घरदेखि बाहिर निस्किनुहुँदा कहीँ जानुहुँदाखेरि प्रभुको फेभर माग्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ है प्रभुको कभरिङ प्रभुको फेभर छैन भने चाहिँ हाम्रो जीवनमा केही पनि हुन सक्दैन हामी मर्न पनि सक्छ अहिले चर्च तपाईँ भले चर्चबाट जानुहोस् तर हाम्रो जीवनमा प्रभुको फेभर छैन भने चाहिँ केही पनि छैन है अनि अर्को कुरा चाहिँ तपाईँहरू सबै महिमा मण्डलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है मेरो आमा यहाँ आएर बस्नुभएको थियो तपाईँहरूले यति धेरै माया दिनुभयो है यति धेरै तपाईँहरूले माया खेर तपाईँले गर्नुभयो है म तपाईँहरूलाई एकदम हात जोडिकन धन्यवाद दिन चाहन्छु अनि साँच्ची नै तपाईँहरूको प्रार्थनाको हामीलाई जरुरत छ है सरी तपाईँहरूले हामीलाई निरन्तर तपाईँको प्रार्थनामा हामीलाई राखिदिनुहोस् अनि फेरि पनि फ्युचरमा भयो भने फेरि पनि आमा आउनुहुन्छ अवश्य नै अनि हामी पनि तपाईँहरूलाई प्रार्थनामा याद गर्नेछौँ धन्यवाद प्रभुलाई धन्यवाद भएको छ विशेष गरेर हाम्रो ए करणलाई हामी दिनेछौँ समय फेरि पनि है उहाँले माग्नु भएको छ सम्बोधन जय मसी सबैले गवाई भन्दै गर्दा मलाई पनि भन्नु मन लाग्यो किनभने तपाईँहरूलाई पनि यसको जरुरत छ भोलिको दिनमा तपाईँहरू पनि स्ट्रङ हुनसक्छ जसरी म भएँ मलाई पनि धेरै दिनबाट म बिमारी थिएँ ज्वरो सताइरहेको थियो 10 दिनबाट बेसी भएको थियो आउँदै जाँदै म हैदराबाद बसेको यत्रो भयो मलाई कहिल्यै बिमारी नै भएको थिएन अनि म सडन्ली बिमारी हुन थालेँ अनि मलाई पनि थाहा थिएन म के कुराले गर्दा बिमारी भएको दबाई मैले खाइरहेको थिएँ टाइम टाइममा खाइरहेको थिएँ अनि मलाई थाहै थिएन अनि सडन्ली म पर्सि एकदमै साह्रो भएँ अनि मलाई एडमिट गरेँ म बिहान 5:30 6 बजे म हस्पिटल गएँ अनि म त्यहाँ एडमिट भएँ
अनि त्यहाँ एडमिट हुँदै गर्दा मलाई इन्जेक्सन ग्लुकोजहरू लगायो, अहिले पनि मेरो हातमा लगाएकै थिएन मलाई लाइफमा, तपाईँ लगाउनु पऱ्यो। अनि म आफै सवाल गरिरहेको थिएँ, प्रभु यो चाहिँ के भएको होला, किन म ठिक नभएको, मैले सबै कुरो गरिरहेको छु, पानीदेखिको हरेक चिज मैले बारिरहेको छु भन्ने कुरा। अनि पर्सि म दुई दिन अगाडि बिमारी भएको, त्यो दिन चाहिँ मेरो उहाँ घरमा मेरो उहाँ आमाहरू अनि मेरो वाइफ एलिजाको उहाँ फास्टिङ प्रे थियो, अनि मेरो वाइफ फास्टिङ बसेको थियो अनि उहाँ प्रेमा थियो, अनि उहाँ प्रे गर्दै गर्दा उहाँहरूलाई के भयो कुनै मलाई थाहा छैन, तर एकैचोटि मलाई राति एलिजाले फोन गरे र डक्टरबाट आएँ म ठिक चाहिँ भएको थिएन, मलाई भोलि मेरो ड्युटीबाट पुरा प्रेसर थियो, मेरो पार्टी थियो हिजो, पार्टी थियो, मलाई बार बार फोन आएको थियो, आउनै पर्छ ड्युटी, तँ आउनै पर्छ भन्थ्यो, मैले भन्थेँ मलाई सबै मेरो दादा जति पनि मलाई मेरो आफ्नो फेमिलीहरू हुनुहुन्छ तपाईँ सबैले रेस्ट गर्नुपर्छ, नजानु ट्राभल लामो छ भन्दै थियो, अनि मलाई ड्युटीको प्रेसर थियो किनभने एउटा सिनियर हो, अनि मैले भने म ठिक छ म भोलि आउँछु, तर मेरो शरीरले मलाई थामेको छैन कि म जानु सक्छु भनेर। अनि मलाई राति अचानक 9:30 मेरो वाइफले मलाई कल गर्यो अनि भन्यो करान तिमीलाई कस्तो छ भने, मैले भने फेरि ज्वरो आउला जस्तो हुँदैछ भने, अनि मलाई भिडियो कल गर्यो एलिजाले, अनि म भिडियो कलमा गएँ अनि कोठामा जाऊ भने कोठामा गएँ, दैलो लक गर भने, मेरो दादा पनि छ सहकार भन्ने दादा, उहाँलाई भित्र राखेर म अर्को रुममा गएँ, अनि बाइबल निकाला भने, अनि बाइबल निकाले भजन सङ्ग्रह 91 निकाला भन्नु, अनि मैले भजन सङ्ग्रह 91 निकालेँ अनि त्यसलाई पाठ गरा भने, अनि मैले पढेँ अनि प्रार्थनामा बस्नुपर्छ ल भने, अनि प्रार्थना गर्दै गर्दा अनि मलाई एलिजाले भने एउटै कुरा भने, तिम्रो भित्र भएको त्यो खोटहरूलाई चाहिँ तिमीले क्षमा माग परमेश्वरसँग, अनि मलाई प्रभुले त्यही दिनुभएको त्यही कारणले गर्दा तिमी बिमारी भइरहेको छौ भने, अनि मैले म छक्कै परि, मेरो भित्र भएको सवालहरू थियो, प्रभु म किन बिमारी भइरहेको छु, किन बिमारी भइरहेको छु भन्ने कुरा, अनि त्यो कुरा चाहिँ परमेश्वर मेरो वाइफसँग बोल्नु भएछ, आमेन, मेरो गल्ती चाहिँ म कहाँ गर्दैछु भन्ने कुरा चाहिँ मेरो वाइफसँग परमेश्वर बोल्नु भएछ। अनि एलिजाले मलाई भने कि तिमीले त्यो कुरामा तिमीले खिन्न गर्दैछौ प्रभुलाई, सवाल गर्दैछौ तिमीले, मलाई चाहिँ आज त्यो दर्शनहरू मैले त्यो भिजनहरू पाउँदै थिएँ तिम्रो लागि प्रार्थना गर्दै गर्दा, अनि त्यसको लागि चाहिँ तिमीले क्षमा माग परमेश्वरलाई भने। अनि म त्यतिखेर म जब प्रभुसँग प्रार्थना गर्दै गएँ नि म रुँदै कराउँदै कमसेकम म आधी एक घन्टा जस्तो म प्रभुसँग रुँदै प्रार्थना, हामी वाइफ म एलिजा अनि म रुँदै प्रार्थना गरेँ, त्यतिखेर नै म फ्रेस भएँ, हिलिङ भएको छु, आमेन, म त्यतिखेर नै म हिलिङ भएँ, म फ्रेस भएँ, अनि प्रभुलाई म धन्यवाद दिन्छु, प्रभुसँग चाहिँ यति साह्रो शक्तिशाली हुँदो रहेछ, त्यत्रो मैले खर्च गरेँ, दबाई त्यत्रो दिन खाएँ, त्यो दिन पनि 3,000 समथिङ खर्च भयो, पैसा त ठुलो कुरो होइन, तर त्योभन्दा पनि माथि चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, आज मैले परमेश्वरलाई सवाल गर्दै थिएँ त्यसैको कारणले चाहिँ म निको नभएको, आज त्योभन्दा अगाडि मैले विश्वासको साथमा प्रभु तपाईँले मलाई निको पार्नुहुन्छ भन्ने कुरो अटिल त मसँग थियो, तर मैले सवाल नगरिकन एउटा सानो चित्त नगरिकन मैले प्रभुलाई पक्रेको भने म निको हुन्थेँ, जसरी मेरो आज त्यो पनि माध्यम भयो, जब मेरो वाइफलाई उसले एउटा फास्टिङ गर्दै गर्दा त्यो दिएको उसलाई पाएको अनुभवले आज मसँग निको भएँ, तपाईँहरू पनि यसरी निको हुनुहुन्छ, आज तपाईँहरू पनि अटिल बस्नुहोस् भने म तपाईँलाई सुझाव गर्छु, हुन्छ, जय मसीह। करणलाई पनि धन्यवाद भएको होस्। हाम्रो दिपेनलाई पनि 2 मिनट समय दिनेछ है। सबैजनालाई यसको नाम जय मसी। हजुरहरूलाई सबैलाई थाहा छ अस्ति हाम्रो एक्सिडेन्ट भएको थियो, अनि अस्ति त्यति ठुलो ट्रकले हान्दाखेरि पनि है परमेश्वरले हामीलाई यसरी बचाउनु भयो। साँच्चै मैले त सोचेको थिएँ मेरो नानीको लास मेरो हातमा आउँछ भनेर, किनकि अब त्यस्तरी हानेको थियो गाडी, यस्तो लडेको थियो, मेरो नानीलाई एकदमै चोट लागेको थियो, जस्तै मैले घर लिएर आएँ मेरो नानी 3 घन्टासम्म तडपेरो रोको, एकदमै 3 घन्टा रोयो, मैले चाहिँ केही गर्न सकिनँ, न प्रार्थना गर्न सकेँ, न केही गर्न सकेँ, फेरि पनि मैले भाइ आयो, विजय आयो, विजय आइसकेपछि मैले चाहिँ प्रार्थना गरेँ, प्रार्थना गरेको 5 मिनटपछि चाहिँ मेरो नानी चुप्प लाएँ, चुप्प लाएर चाहिँ मैले त त्यस्तो लास भएको नानी चाहिँ 5 मिनटपछि खेल्न थाल्यो, परमेश्वरको चमत्कार है, यस्तरी रोको थियो केही गरी चुप्प नलागेको नानी एकचोटि प्रार्थना गर्दाखेरि ऊ खेल्न थाल्यो, उत्तिखेरै खेल्न थाल्यो, साँच्चै परमेश्वरलाई धन्यवाद, किनकि हामीलाई केही पनि धेरै चोट लागेको छैन, त्यत्रो एक्सिडेन्ट हुँदा है मान्छे भन्थ्यो मर्थ्यो यताउता हुन्थ्यो, साँच्चै परमेश्वरले आफ्नो अनुग्रहमा यसरी बाँधेर राख्नु भएको छ कि केही पनि हुन दिनु भएन हामीलाई, हात हातै उठाउनु भयो, साँच्चै परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, मेरो गवाइ चाहिँ यति है, धन्यवाद। विशेष गरेर हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो हप्ताभरि चाहिँ साँच्चै नै हाम्रो मण्डलीमा धेरै कुराहरू भएको छ है, यो बेला हाम्रो प्रार्थनाको
एकदम हमी आप परमेश्वर में एकदम प्रोटेक्टेड हुन एकदम जरूरी छ। हामी आफैले आफूलाई परमेश्वरको रगतमा बाँध्न एकदम जरूरी छ है। हामी एकदम हिँड्दाखेरि जहीँ जाँदा पनि परमेश्वरलाई चाहिँ सुरक्षा मागेर परमेश्वरको रगतले बाँधेर हिँड्न जरुरी छ। अनि अस्ति प्रभा एक्सिडेन्ट भएको त हाम्रो आँखाको सामने नै भएको हो। कस्तो डरलाग्दो तरिकाले लडेको है, कस्तो तरिकाले लड्यो, हामीले त कस्तो सोचेको, तर पनि परमेश्वरले उहाँलाई चाहिँ धेरै ठुलो चोट हुन दिनु भएन है। एकदमै परमेश्वरलाई धन्यवाद भएको छ। अनि हाम्रो माला आमाको लागि पनि हामी धेरै धेरै धन्यवाद भन्छौँ होइन। हामी आमा दिदीबहिनीहरूलाई धेरै कुराहरू सिकाएर जाँदै हुनुहुन्छ, आत्माको कुराहरू होइन। अनि हामीलाई धेरै आत्मामा बढ्ने कुराहरू उहाँले सिकाउनु भएको छ। अनि कसरी गर्ने, कसरी प्रभुमा अघि बढ्ने, कसरी प्रभुमा तयारी बस्ने, हामी आमा दिदीबहिनीहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भएको छ। अनि यसको लागि धेरै धेरै धन्यवाद हाम्रो माला आमालाई। सायद परमेश्वरको योजना पनि हुनसक्छ हाम्रो महिमा मण्डलीको आमा दिदी बहिनीहरूलाई चाहिँ अझै दह्रो बनाउनको लागि उहाँलाई हाम्रो बिचमा एउटा प्रार्थनाको योद्धा आमालाई ल्याउनु भयो है। हामीसँग 6 महिना 5 महिना रहनुभयो, तर 5 महिनाभित्र हामीलाई धेरै कुरा सिकाएर जाँदै हुनुहुन्छ। अनि विशेष उहाँहरूको यात्राको लागि नि तपाईँहरूले सम्झिदिनु होला। 2 तारिक जाँदै हुनुहुन्छ, अनि हाम्रो पास्टर बाउ पनि 1 तारिक आउँदै हुनुहुन्छ है। अनि उहाँको यात्राको लागि पनि, अनि हाम्रो काठमाडौँमा जोसुवा टिम हुँदैछ, 5,000 सिट भन्दै हुनुहुन्छ, 5,000 सिट चाहिँ एकदम फुल भएको होस् भनेर तपाईँहरूले निरन्तर प्रार्थनामा याद गरिदिनु होला है। अनि हामी ढिलो नगरिकन वचनतर्फ जानेछौँ। वचनको लागि हाम्रो अजय भाइलाई ताली बजाएर हामी उहाँ स्वागत गर्नेछौँ है। प्रभुलाई महिमा भएको होस्। सबैजनालाई जय मसीह, जय मसीह, अझै ठुलो स्वरले जय मसीह, हालेलुया। म जहिले पनि भन्ने गर्छु, तपाईँ र मेरो मुखबाट निस्केको आवाजको गुन्जेमानले चाहिँ कान पड्केको हुनुपर्छ। आमेन, आमेन, हालेलुया। म प्रभुलाई धन्यवाद दिन्छु। विगत लास्ट हुनसक्छ 3 महिनादेखि उहाँ मिलनज्यूसँग मेरो कन्ट्याक्ट भइरहेको थियो फोनमा। हामीले एकअर्कालाई देखेको चाहिँ थिएनौँ, तर हामी फोनमै मित्र बनिरहेको थियौँ। आमेन। अनि प्रभुलाई महिमा होस्। आज उहाँ हाम्रो चर्चमा आउनुभएको छ, अनि साथै हाम्रो सरबजित बुबा पूर्ण दालाई देख्दै गर्दाखेरि पनि मलाई खुसी लाग्यो। लामो समयमा हुनसक्छ मेबी मैले देख्दैछु उहाँहरूलाई चर्चमा। अनि प्रभुलाई महिमा भएको होस्, किनभने प्रभुले आफ्नो जतिलाई प्रेम गरेर आफू कहाँ बोलाउनु नै हुन्छ। आमेन। अहिले यी दिनहरूमा म भन्नुपर्दाखेरि नि एकदम यो सबै कुरो तपाईँहरूले गवाई सुन्नुभयो। यो गवाई चाहिँ किन भएको वास्तविकमा हामीलाई, यो हाम्रो शारीरिक आँखाले हेर्दै गर्दाखेरि, यो फिजिकल्ली आइजले हेर्दै गर्दाखेरि नर्मल लाग्छ, मच्छरले चिल्यो होला हो, अन्त कसैले के गर्यो होला, चिसो पानी खायो होला, बारेन मुख बारेन के हेनतेन, त्यो कहीँ हद तक सही होला। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो शारीरिक जीवनभन्दा पनि वास्तविक चाहिँ आत्मिक जीवन छ। हजुर, जति तपाईँ र म यहाँनिर रियल छ नि, यो रियल लाइफभन्दा पनि अझै रियल चाहिँ आत्मिक जीवन छ, जुन हामीले यो आँखाले देख्न सक्दैनौँ। अनि त्यो लाइफमा चाहिँ एउटा द्वन्द्व चलिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मा बोल्नु भएको कुरा, त्यो लाइफमा, स्पिरिचुअल लाइफमा चाहिँ एउटा युद्ध भइरहेको छ। अनि त्यो युद्ध चाहिँ तपाईँ र मेरो होइन, त्यो युद्ध चाहिँ अहिलेदेखिको पनि होइन, त्यो युद्ध चाहिँ नि जब लुसिफरको हृदयमा घमण्ड आयो नि, जब ऊ फालियो स्वर्ग स्थानबाट फाल्यो नि, त्यो समयदेखि युद्ध भइरहेको छ। लुसिफरले भनेको छ, परमेश्वरलाई त केही पनि गर्नु सक्दैन उसले। मैले एक दिन रोहित दाजुको भिडियो सुने, उहाँले भन्नुभयो, यदि परमेश्वरले चाहनु भयो भनेदेखिलाई एकैछिनमा दुष्टलाई लात पड्काउन सक्नुहुन्छ, तर परमप्रभुलाई तब खुसी मिल्छ जब दुष्टलाई तपाईँ अनि मैले लात पड्काउन थाल्छौँ। आमेन। प्रभुले त सक्नुहुन्छ मेरो प्रिय, उहाँ त गरेर गइसक्नु भएको। त्यही भएर प्रभुले भन्नुहुन्छ, मेरो अनुसरण गर। प्रभु वचनले त्यही कुरा भन्छ, जसरी पावलले भन्छ कि मेरो अनुसरण गर किनभने म ख्रिस्टको अनुसरण गर्छु। अनि यो सबै हुँदै गर्दाखेरि हामीलाई लाग्ला यो मच्छरले चिलेर हो, यो सिजन परिवर्तन भएर, यो चाहिँ हामीले देखिने गरिकन भएको, यो चाहिँ थाहा नहुनेलाई पनि यो लाग्छ। तर तपाईँ अनि म चाहिँ आत्मिक मानिस भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखिलाई नि, अहिलेको यो सिजनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई, यो ऋतुमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि, दुष्टको गढहरू भत्काइँदैछ,
दुष्टको गढहरू भत्काइँदैछ अनि जुन दिनदेखि यो शक्तिशाली कामको यो प्रक्रिया सुरु भएर गएको छ नि त्यो दिनदेखि दुष्टले नि विभिन्न किसिमको परिस्थितिहरू विभिन्न किसिमको दुर्घटनाहरू विभिन्न किसिमको भनौँ न एउटा सङ्कष्टहरू मण्डलीमा हालिरहेछ कतिलाई बिमारी कतिलाई अब मृत्युजनक दुर्घटना कतिलाई एक्सिडेन्टल केस कतिलाई अचानक मेरो हिँड्दा हिँड्दै केही पनि भएको थिएन तपाईँहरूलाई थाहा छ मेरो खुट्टा अचानक राम्रै खुट्टा हो न म लडेको छु यो मिलाउन ओके न म लडेको छु न खुट्टा यस्तो मड्केको छ तर हिँड्नै नहुने भयो हिँड्नै नहुने भयो एक दुई दिन त्यस्तै भयो अनि एक दिन पास्टर जी र पास्टर नियामा आउनु भयो अनि मलाई 1:30 राति है हस्पिटल लगिकन डक्टरलाई देखाएर ले केही पनि भएको छैन तर यो सबै हुँदै गर्दा म चाहिँ के बुझ्छु भनेदेखिलाई यो चाहिँ हामीले दुष्टको किल्लाहरू भत्काउँदैछौँ मैले हिजो देखेको दर्शनमा त्यही थियो सपनामा त्यही थियो दुष्टको किल्ला भत्काउँदैछ अनि त्यसले चाहिँ हामीलाई त्रासित बनाउनुको निम्ति एउटा प्रश्न सोध्दैछ के तँलाई डर लाग्दैछ हजुर तर तपाईँ र म भित्र चाहिँ त्यो प्रश्नको उत्तर हुनुपर्छ कतिलाई त डर लाग्छ थरथर डर लाग्छ दुष्ट आत्मासँग भूत आत्मासँग दुष्टसँग डर लाग्छ तर कति यहाँनिर यस्तो पनि हुनुहुन्छ जो चाहिँ त्यसको विरोधमा खडा हुन सक्नुहुन्छ किनभने तपाईँले परमेश्वरको हात हतियार धारण गर्नुभएको छ आमेन जबसम्म हामीले परमेश्वरको हात हतियारहरू धारण गर्दैनौँ तबसम्म हामी युद्ध गर्नुको निम्ति तयारी नै हुँदैनौँ हात हतियार नलगी गयो भने त मारिहाल्छ त्यसलाई मार्दैन भन्नुहोस् त किनभने पहिलो पत्रुस 5:7 यस्तो कुरा भन्छ कि दुष्ट चाहिँ नि गर्जने सिंह चाहिँ दियाबल सैतान गर्जने सिंह चाहिँ पछि हिँड्छ अनि कसलाई भेटु र खाइहालु भनेर हिँड्छ यदि तपाईँले प्रार्थना गर्नु भएको छैन भने नि तपाईँलाई लडाउनु सकिहाल्छ दुष्टले यदि तपाईँ वचन पढ्नु भएको छैन भने तपाईँलाई लडाउनु केही झैँ लाग्दैन म तपाईँलाई भन्न चाहन्छु कति किसिमको मान्छे दुष्टको जालमा इजिली फसिनु सक्छ म तपाईँलाई आज गहिरोसँग म बताइदिन्छु नम्बर 1 जसले चित्त दुखाइरहन्छ नि त्यो व्यक्ति जत्तिको छिटो अरू कसै लड्नु सक्दैन हजुर मलाई मेरो वाइफले मलाई मेरो हस्बेन्डले मलाई मेरो मण्डलीले मलाई मेरो आमा बाउले मलाई मेरो छोराछोरीले मलाई मेरो आफन्तहरूले साथीहरूले ड्युटीमा चित्त दुखाएर गुनासो राखिरहन्छन् छ्यानु अनुहार बनाएर त्यसलाई म जहिले पनि भन्ने गर्छु त्यो चाहिँ आहाप राजाको आत्मा हो जो चाहिँ नि ठुस्स पर्थ्यो जो चाहिँ सानो कुरा केही भयो कि ठुस्सै परेर ओछ्यानो बस्थे खाना पनि खान्थेन राजा भएर हजुर यो चित्त दुखाइराख्नेलाई नि शैतानले हिउँ लडाउन सक्छ हिउँ चुट्की बजाउने बित्तिकै त्यो मान्छेलाई फसाउन सक्छ किन भन्नुहोस् त ऊ अलरेडी हारिसकेको छ आफ्नै विचारले आफ्नै सोचहरूले ऊ हारिसकेको छ तेस्रो कुरो जसले प्रार्थना गर्दैन दोस्रो कुरो जसले प्रार्थना गर्दैन उपवास बस्दैन वचनमा आज्ञाकारितामा जाँदैन नि त्यो व्यक्ति पनि लड्नु सक्छ कुन चाहिँ व्यक्ति स्थिर रहनु सक्छ भन्नुहोस् त जुन चाहिँ व्यक्तिको नि सम्बन्ध जीवित सम्बन्ध चाहिँ यीशु ख्रीष्टसँग छ जुन व्यक्तिको सम्बन्ध साँच्चै नै यीशुसँग यसरी गाँसेको छ नि त्यो व्यक्ति चाहिँ स्थिर रहन सक्छ त्यही भएर अब याकुब 1:12 भन्छ धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ जाँचको सामना गरिसकेपछि त्यसले महिमाको मुकुट पाउनेछ अरे आमेन हालेलुया आजको टपिक त यो छैन तर मैले जस्तै यसलाई सानो आजको विशेष टपिकलाई नै के भन्छ त्यसलाई भूमिका बाँधेको हजुर भूमिका बाँधेको आज हामी जलकुण्डको पक्षघाती भन्ने युहन्नाको 5 हामी हेर्नेछौँ आमेन भन्नुहोस् त ल हुन्छ हामी सबैजना आफ्नो आँखालाई बन्द गर्नेछौँ अनि यो समय हामी प्रार्थना गर्छौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँलाई स्वागत गर्छु यो भवनमा हाम्रो सुन्ने कानहरूको शक्तिलाई खोलिदिनुहोस् हाम्रो बुझ्ने हृदयहरूलाई तपाईँ परमेश्वरले उगारिदिनुहोस् हामी तपाईँको निम्ति आँखाको ढोकाहरू कानको ढोकाहरू हृदय र मनका ढोकाहरू खोलिदिन्छ प्रभु आज सुनिँदै गरेको वचन आज तपाईँले बोल्दै गर्नुभएको वचन तपाईँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ साँच्चै नै स्वतन्त्रताको निम्ति बोल्दै हुनुहुन्छ अनि जीवनको निम्ति र चङ्गाई उद्धार र छुटकाराको निम्ति बोल्दै हुनुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ बुबा बोल्दै गर्दा त परमेश्वरले मेरो मुखमा पालेहरू खटाइदिनुहोस् अनि म बोल्दै गर्दाखेरि मलाई प्रकाशको आत्माले भरिदिनुहोस् पिता विदाउट तपाईँ हामी केही पनि गर्न सक्दैनौँ पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ सुन्ने बोल्ने हरेकलाई तपाईँ परमेश्वरको रगतमा राख्छौ यो हलमा भएको एक एकलाई तपाईँ परमेश्वरको रगतले राख्छौ डिस्टर्बेन्सको सबै कुरालाई नास्तुत येशु ख्रीष्टको नाममा रद्द अनि इन्कार गर्छौ र तपाईँको शक्ति यो ठाउँमा प्रकट भएको होस् प्रभु येशु ख्रीष्टको नाममा आमेन यहाँनिर हामीले युहन्नाको 5 हेऱ्यो भने यहाँनिर जलकुण्डको पक्षाघाती भन्छ अनि यो पक्षाघाती भनेको चाहिँ प्यारालाइसिस तपाईँले ध्यान दिएर सुन्नुहोस् है ल ध्यान दिएर सुन्नुहोस् अनि प
पक्षघाती भनेको चाहिँ के रे प्यारालाइज हिँड्नै नसक्ने बिचरा यो पक्षघाती मान्छे लगभग आज अब हामी यसलाई हिस्ट्रिकल्ली हेऱ्यो भनेदेखिलाई यसको उमेर लगभग 50+ हुनुपर्छ किनभने 38 वर्ष त उसको बिमारी मात्र हो नि त हो कि न भन्नुहोस् त लगभग 50 भन्दा माथिकै हुनुपर्छ यो मान्छे त्यही भएर त ऊ जलकुण्डमा पनि आउनु सक्यो सानो 2-3 वर्षको नानी चाहिँ त्यो जलकुण्डसम्म जानु सक्दैन 4 वर्षको नानी पनि जानु सक्दैन 5 वर्षको पनि जानु सक्दैन तर यो मान्छे 50+ नै हुनुपर्छ है अब कन्फर्म हो है हो चाहिँ होइन तर मेबी हुनुसक्छ या 38 वर्षको थियो कि थाहा छैन हामीलाई तर जन्मिँदै मान्छे प्यारालाइज त चिन्दैन है अलिकति त समय 38 भन्दा त बेसी नै हो यो मान्छेको समय अनि यो मान्छेको विषयमा हामीले हेर्दै गर्दाखेरि यहाँनिर के देख्छौँ भनेदेखिलाई नि यहाँनिर आज हामीले सिक्ने कुरा 2 कुरा छ मेन कुरा र ध्यान दिएर सुन्नु चाहिँ बातचित नगरिदिनुहोस् 2 कुरा छ एउटा चाहिँ हो चरित्र सबैले भन्नुहोस् त चरित्र अर्को चाहिँ हो सङ्गत आमेन म तपाईँलाई भन्न चाहन्छु हाम्रो चरित्र नि हाम्रो सङ्गतमाथि निर्भर भएको हुन्छ आमेन भन्नुहोस् त तपाईँ र मेरो सङ्गत जस्तो व्यक्तिसँग छ नि तपाईँ र मेरो क्यारेक्टरहरू त्यस्तै बनिँदै जान्छ कसैको भनाइ छ तिम्रो मलाई 5 साथी देखाऊ मिल्ने म तिम्रो भविष्य बताइदिन्छु भन्छ फिलोसोफर्सहरूले 5 व्यक्ति देखेपछि नि तपाईँको मिल्ने 5 साथीलाई नि तपाईँलाई थाहा हुन्छ तपाईँको भविष्य के हो भनेर मात्ने मान्छेको सङ्गत कहिले पनि राम्रो मान्छेसँग हुँदैन हजुर अनात्मिक मान्छेको सङ्गति कहिले पनि आत्मिक मान्छेसँग भएको हुँदैन मेरो प्रिय आत्मिक मानिसको सङ्गति फेरि कहिले पनि सांसारिक मानिससँग भएको हुँदैन अब हाई हेलो त छ फेरि त्यो पनि नगर्नु भनेको त होइन फेरि पावलले भन्छ फेरि संसारमा जिउनै गाह्रो हुन्छ त्यस्तो भयो भने त होइन तर मैले भन्नु खोजेको हाम्रो क्लोज हाम्रो सङ्गत कोसँग छ त्यसले फरक पार्छ हाम्रो आउनेवाला दिन हाम्रो आउनेवाला समय तपाईँ र मेरो कस्तो हुन्छ भनेर हजुर तपाईँको सङ्गतले नि तपाईँले मजाले नोटिस गर्नुहोस् आज तपाईँले गर्दै गर्नुभएको जोसँग तपाईँले सङ्गत गर्दै हुनुहुन्छ नि आउँदो 5 तपाईँ त्यही जस्तो बनिनुहुन्छ बुझ्दै हुनुहुन्छ तपाईँ धनी मान्छेसँग सङ्गत गर्दै हुनुहुन्छ भने नि 5 तपाईँले सबै आइडियाहरू बटुल्नु सक्नुहुन्छ सबै आइडिया तपाईँले बटुल्नु सक्नुहुन्छ त्यो व्यक्तिले कसरी डिल गर्छ कसरी बातचित गर्छ कसरी नम्रतामा जान्छ कसरी ऊ गनगन गर्दैन कसरी विश्वास गर्छ तपाईँलाई सबै कुरो थाहा हुन्छ तपाईँ यदि ड्रग एडिक्टहरूसँग मात्ने मान्छेसँग बेबिचारी मान्छेसँग दिनरात फोनमा सेक्सुअल एडल्ट कुराहरू हेर्ने व्यक्तिसँग तपाईँले सङ्गत गर्दै हुनुहुन्छ भने तपाईँ जत्तिकै आत्मिक किन नहोस् तर 5 नि तपाईँ त्यो व्यक्तिकै लेभलमा आइरहेको हुन्छ हजुर बाइबलको वचनले यसरी भन्छ गरिबसँग सङ्गति गर्ने नि गरिब नै बनेर जान्छ धनीसँग सङ्गत गर्ने धनी नै बनेर जान्छ आमेन सो आज यहाँनिर हामी हेर्नेछौँ यो 5 हामीले हेर्दै गर्दाखेरि यो व्यक्तिसँग कस्तो क्यारेक्टर छ भनेदेखिलाई म तपाईँलाई भन्न चाहन्छु यो व्यक्तिको धेरैवटा क्यारेक्टरहरू छ एउटा दामी क्यारेक्टर चाहिँ यो व्यक्तिको के हो भनेदेखिलाई हालाकि ऊ त्यो कुण्डमा पस्न सक्दैन तर यो व्यक्ति फर्केर घर पनि गएको छैन बुझ्दै हुनुहुन्छ हालाकि ऊ पस्न सक्दैन जलकुण्डमा ऊभन्दा अघि अर्को पसिहाल्छ किन ऊ प्यारालाइज छ नि त उसको खुट्टा लाग्दैन ऊ त घिस्रिनुपर्छ तर यो व्यक्ति फर्केर घर पनि जाँदैन ऊ बस्छ 38 यो व्यक्तिले पर्खेर बसेको आफ्नो खुट्टा ठिक हुन्छ कि म कुद्छु कि यो व्यक्तिले हरेस खाएन तर आज हामी यहाँनिर धेरै विश्वासीहरू छौँ हामीले गरेको प्रार्थना सुनेन भने हामीलाई प्रभुमाथि शङ्का लाग्नु थालिहाल्छ किनभने नि हामी बन्नेकै त्यस्तै छौँ शङ्का आइहाल्छ हजुर हर्रै स्कुटी चलाएर गयो ठक्कै तेल सक्यो सिधै दोष प्रभुलाई कि शैतानलाई हजुर प्रभुलाई कि शैतानलाई दुवैपट्टि दोष दिन्छ मान्छेले दिनु चाहिँ तर यो व्यक्ति चाहिँ त्यस्तो थिएन यो व्यक्तिले न त कहिले गनगन गर्यो सुन्नुभयो यो व्यक्तिले गनगन गरेको हे प्रभु तपाईँले किन मलाई निको पार्नु भएन म त 38 दिन त यो दशामा छु भनेन यो व्यक्तिले तर यो व्यक्ति पानी हल्लेको पनि देख्थ्यो सबै कुरो उसको आँखा सामने नै कतिजना निको हुँदै जान्थे 38 त त्यो निको उसको छेउमा निको हुने मान्छेले बिहा गरेर पनि छोरा लगेर पनि गयो होला पछाडि भेट्नु बिचारालाई हो कि न भन्नुहोस् त 38 भनेको झन्डै एक पुस्ता हो 40 त एक पुस्ता हुन्छ झन्डै एउटा पुस्ता निकाल्दैछ प्यारालाइज भएर
प्यारालाइज भएर तर यो मान्छेको अर्को क्यारेक्टर चाहिँ कस्तो थियो भनेदेखिलाई नि यो मान्छे घिस्रिँदै जलकुण्ड भएको छेउमा त पुग्थ्यो अनि पुगिसकेपछि अर्को व्यक्ति योभन्दा अगाडि सट्टै डुब्थ्यो नि यो मान्छे फेरि फर्केर पहिलाको आफ्नै जग्गामा गइहाल्थ्यो ऊ त्यो जलकुण्डको छेउमै चाहिँ बसिरहन्थेन ऊ फर्केर गइहाल्थ्यो तपाईँ र म प्रार्थना गर्छौ तपाईँ र म उपवास बस्छौ मनमा दृढ गर्छौ आजदेखि चाहिँ म झगडा गर्दिनँ है तर सानो कुरा केही भयो भने हामीले गरेको निर्णयहरू सबै डामाडोल हुन थाल्छ आज दिन त म रिसाउँदिनँ हौ म रिसाउँदिनँ एकदम कन्ट्रोल गर्छु म भनेर सोच्नुपर्छ अनि सानो केही कुरा भयो भने नि त्यो निर्णय त कहाँ पुग्छ पुग्छ कहाँ पुग्छ पुग्छ कहाँ पुग्छ पुग्छ यो व्यक्ति पनि नि क्यारेक्टर दोस्रो क्यारेक्टर यो व्यक्तिको यस्तै थियो छेउमा जान्थ्यो अर्को डुब्थ्यो यो फर्केर त्यहीँ बस्नु नि हल्लाउँछ नि त दुबारा स्वर्गदूत आएर दुबारा पनि त हल्लाउँछ हल्लाउँदैन भन्नुहोस् त हल्लाउँछ तर यो व्यक्ति चाहिँ के गर्थ्यो भन्दा नि ऊभन्दा अगाडि अर्कोलाई देखेपछि सट्ट आइहाल्थ्यो त्यसलाई चाहिँ भन्छ जलन जलन तपाईँभन्दा अगाडि गएको व्यक्तिलाई देख्दै गर्दा नजल्नुहोस् कसैको भनाइ छ हाम्रो नेपाली जातिहरूमा चाहिँ खुट्टा तान्ने धेरै हुन्छ अरे मधेसीहरूको चाहिँ के गर्छ अरे एउटा माथिको भने अत्यललाई पनि साथसाथमा लिन्छ मैले अहिलेसम्म कुनै पनि अरूकोबाट होस् दाजुभाइलाई तानेर होस् के गरेर होस् उनीहरूले सानो भए पनि तपाईँको हार्डवेयर दोकानै खोलेर भए पनि दिन्छ सानो तर हाम्रो चाहिँ के हुन्छ एउटा मान्छे माथि पुग्यो भने त्यसको ब्याक बाइटिङ हुन सुरु भइहाल्छ परमेश्वरको ज्ञान नभएको मान्छेले त गर्छै गर्छ तर परमेश्वरको ज्ञान भएको व्यक्तिले पनि कति यस्तो बानीहरू गरिरहेको हुन्छ जुन कारणले गर्दाखेरि त्यो व्यक्तिमा छुटकारा आउन सक्दैन हारुन र मरियममा किन परमेश्वरको आत्माले त्यस्तो काम नगर्नु भएको किनभने नि मसालाई माथि उक्लन्दै गरेको देखेर उनीहरूमा एउटा ईर्ष्या पोस्यो डाह पोस्यो के हा मसासँग मात्रै बातचित गर्छ यो भकभकेसँग पनि भन्यो होला आफ्नै दाजु हो भरे यो त भकभकिन्छ यो बोल्छ कि मसासँग मात्रै बोल्छ र परमेश्वर हामीसँग पनि बोल्छ भन्ने बित्तिकै मरियमको यस्तो कुष्ठरोग प्रभुले प्रहार गरिदिइहाल्नु हामीसँग पनि त्यो किसिमको क्यारेक्टरहरू हुन पुग्छ कतिचोटि म भन्न चाहन्छु यो व्यक्ति नि अलिअलि घिस्रिँदै गएको भए पनि 38 वर्षसम्म त यो व्यक्तिले पक्का डुबुल्की मार्न सक्थ्यो तर यो मान्छे गयो फर्क्यो हाम्रो कतिचोटि आत्मिक जीवन त्यस्तै भइरहेको हुन्छ भर्खरै माथि जान्छ वचन सुन्दा टक्कै वर्सिप गर्दाखेरि आराधना गर्दाखेरि यस्तो 2 घन्टा त आमा म त अब कहाँ पुगे पुगे हुन्छ पखेटा पनि पलाउँछ तर सट्टै वर्सिप सकेर यहाँबाट सट्टै गेट काटेर घर जान्छ नि फिनिस त्यहाँदेखि प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू पनि बिर्सिन्छ हजुर शरीरको त्यहाँबाट धेरै वास्ता हुन थाल्छ यहाँ त हामी एनर्जेटिक हुन्छौँ हामी एकदम पावरफुल बनिन्छौँ ओ हालेलुया आमेन स्वर्ग नै अहिले नै यहाँ झारला जस्तै हाम्रो प्रार्थना पनि हुन्छ तर जब हामी घर पुग्छौँ नि रियल स्टोरी चाहिँ वास्तविक त्यहाँबाट सुरु हुन्छ तपाईँ र मेरो एकान्तको ठाउँबाट सुरु हुन्छ तपाईँ र मेरो घरको परिवारबाट सुरु हुन्छ वास्तविक सेवाकाई चाहिँ मैले पनि यी दिनहरूमा सिक्दैछु मैले आमाबाट धेरैवटा कुराहरू सिक्न पाइरहेछु म धेरै मिस गर्छु आमा जानुभयो भनेदेखिलाई अहिले धेरै बोल्न सक्दिनँ किनभने फेरि आँखाबाट आँसु हुन थाल्छ त्योपट्टि नजाउँ तर यहाँनिर हाम्रो त्यस्तै हुन्छ हामी जान्छौँ समीप जान्छौँ परमेश्वरको नजिक जान्छौँ जलकुण्डको नजिक गए चाहिँ परमेश्वरको नजिक जान्छौँ तर हामीले कसैलाई आफूभन्दा आत्मिकी धेरै देख्यौँ भने कसैलाई वृद्धि हुँदै गरेको देख्यौँ भने हामी भित्र ईर्ष्या आउँछ अनि त्यो सबै माथि पुगेको कुराहरू सेलाउन थाल्छ सट्टै सरर तल झरेर आउँछ यो व्यक्तिसँग त्यही कुराहरू थियो अनि जब अनि तपाईँ अनि मलाई कुनै पनि यो किसिमको हाम्रो हामीसँग एटिट्युड हुन्छ नि तपाईँ र मैले नि जवाब दिनु पनि जान्दैनौ प्रभुले सोध्नु भएको छ यहाँनिर यो व्यक्तिलाई तिमी निको हुन चाहन्छौ तर यो व्यक्तिले के भन्छ उसको एन्सर चाहिँ खासमा अस्ति दाजुभाइ सङ्गतिमा पनि मैले यो कुरा भन्दै थिएँ उसको एन्सर चाहिँ खासमा चाहिँ हाँ या ना हो कि भन्नुहोस् त अब मैले कसैलाई मैले अनुदीलाई अनुदी तपाईँलाई पैसा चाहिन्छ भने तपाईँले के भन्नुहुन्छ कि चाहिँ अँ चाहिन्छ कि चाहिँ चाहिँदैन दुइटै हुन्छ तर यो व्यक्तिसँग चाहिँ नि जवाब पनि उल्टा छ प्रभु येशू ख्रीष्टले लामो दशादेखि त यो मान्छे यस्तो दुर्दशामा रहेछ यसलाई यो चाहिँ निको हुने चाहिँ इच्छा त रहेछ उसको अनि प्रभुले भन्यो तिमी निको हुन चाहन्छौ त त्यो व्यक्तिले के भन्छ अरे प्रभु म आउनुभन्दा अगाडि त पानी स्वर्गदूतले हल्लाएको बेला म अर्को पसिदिइहाल्छ हेर्नु नि बहाना
किन भन्नुहोस् त, किनभने उसलाई 38 वर्ष दिनले कुजेपनले छोपिरहेको थियो, उसको एटिट्युड सबै, उसको सङ्गत, ऊ घिस्रिनेसँगै सङ्गत गरेर वास्तविकमा घिस्रेको। यदि उनी उठ्ने मान्छेहरूसँग गरेर नि मलम लैजा त भनेको भए त्यो व्यक्ति 100% 38 वर्षमा हिँड्थ्यो, किनभने प्यारालाइजहरू पनि प्रभुले निको पार्नुहुन्छ। आज धेरै हामी कतिजना यस्तो छ, टुक्सुक्कै बसेको छौँ, घिस्रेको छ, घिस्रेकोले टट्टाइसकिसक्यो तर उठ्नु चाहेको छैन। किन भन्छ, किनभने तपाईँ अनि मेरो सङ्कट चाहिँ घिस्रिने व्यक्तिहरूसँग छ, घिस्रिने व्यक्तिहरू छ, जुन व्यक्तिहरूले चाहिँ प्रार्थनामा मनै लगाउँदैन, जुन व्यक्तिहरूले चाहिँ वचनलाई वास्ता दिँदैन, जुन व्यक्तिले आज्ञाकारितालाई मान्यता दिँदैन नि, त्यो व्यक्तिहरूसँग हाम्रो सङ्गत भएको कारणले गर्दाखेरि नि तपाईँ अनि मेरो जीवन पनि घिस्रेको जीवन भइरहेछ। मैले भन्छु नि, तपाईँ र मेरो चरित्र चाहिँ नि तपाईँ र मेरो सङ्गतमा निर्भर भएको हुन्छ। जस्तो व्यक्तिसँग तपाईँले सङ्गत गर्नुहुन्छ नि तपाईँ त्यस्तै बनिनुहुन्छ। असल व्यक्तिसँग सङ्गत गरेर तपाईँ कहिले पनि नराम्रो बनिनु हुँदैन, किनभने त्यो असल व्यक्तिहरूले नि तपाईँको सबै नराम्रो क्यारेक्टरलाई नि भगाउनु सक्छ, हटाउनु सक्छ, भन्न सक्छ, निकाल्नु सक्छ, तेरोमा यो कमी छ, त्यो कमी छ, अनि कतिवटा चाहिँ तपाईँले आफ्नो आँखाले पनि हेरेर नोटिस गरेर तपाईँको जीवनमा परिवर्तन आउन सक्छ। प्रभु येशूको यो संसारमा हुनुहुँदाखेरि नि प्रभुको दुईवटा क्यारेक्टर थियो, एउटा मान्छेको क्यारेक्टर थियो अनि अर्को परमेश्वरको क्यारेक्टर थियो। प्रभुले कति ठाउँमा भन्नुभयो मानिसको पुत्र भन्नुभयो अनि कति ठाउँमा चाहिँ परमेश्वरको पुत्र भन्नुभयो। जब उहाँ मानिसको पुत्र बनिनु भयो नि उहाँ आज्ञाकारितामा आउनुभयो, र जब उहाँ परमेश्वरको पुत्र बन्नुभयो नि उहाँले रोगहरूलाई निको पार्नुभयो। हजुर, उहाँले व्यभिचारी स्त्रीलाई पनि क्षमा दिन सक्नुभयो। आमेन। उहाँको दुईवटा क्यारेक्टर हो, हामीसँग त कतिवटा क्यारेक्टर छ। एक दिन मलाई पास्टर सुबोजीले भन्नुभयो मान्छेमा 40 वटा जस्तो क्यारेक्टर हुन्छ अरे, अनि यसो क्यालकुलेसन गरेको सायद बेसी पनि होला हो कि न भन्नुहोस् त। हाम्रो मुड यस्तो चेन्ज हुन्छ नि, हामीलाई पनि थाहा हुँदैन। हामी प्रार्थना गर्नु गर्नु मात्रै एटेक हुन्छ, नानी ल्याएर डिस्टर्ब गऱ्यो भने पड्काउनु मन लाग्छ। हजुर, एकैछिनमा क्यारेक्टर चेन्ज हुन्छ। प्रार्थना गर्नु बस्नु मात्रै आँटेको, फोन टन नबज्यो भने यति नै बेला फोन बस्नु परेको भनेर फोन फुटाइदिनु मन लाग्छ। हजुर, क्यारेक्टर त्यसरी चेन्ज भइहाल्छ हाम्रो। एकछिनमा फेरि खुसी पनि भइहाल्छ, एकछिनमा दुःखी पनि भइहाल्छ। त्यही भएर प्रभु येशू ख्रीष्टको वचनले यसरी भन्छ, नाकको पालमा सास हुने मान्छेमा चाहिँ भरोसा नगर है, आफ्नो सँगै सुत्ने श्रीमतीमा पनि भरोसा नगर। त्यो भनेको फेरि शङ्का गर चाहिँ भनेको छैन नि, फेरि त्यो भरोसा नगर भनेको चाहिँ मेरो श्रीमती चाहिँ अर्कोसँग लाग्दो रहेछ भनेको चाहिँ होइन नि फेरि, किनभने त्यो त्यसको आफ्नै जीवनको त्यस्तो वास्तविक भरोसा छैन, त्यसले चाहिँ तँलाई जीवन दिनु सक्दैन भनेको। जीवन दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्नुभएको। फेरि वचनलाई उल्टा बुझेर फेरि भरोसा नगर भन्नुभएको छ, भाइले माथि चर्चबाट पुलपिटमा उभिएर भनेर फेरि डङ्की डङ आँखा लाउनु थाल्नु भयो भने त रड्डी हुन्छ। त्यो होइन, भरोसा नगर भनेको चाहिँ के भन्छ त, त्यो स्त्रीले नि त्यो तँसँग सुत्ने तेरो श्रीमतीले नि तँलाई परमेश्वरदेखि बहकाएर टाढो पनि लानु सक्छ भनेको वास्तविकमा। किन भन्नुहोस् त, आहाप राजालाई चाहिँ इजबेलले टाढो लग्यो नि त, बुझ्दै हुनुहुन्छ? त्यसरी बुझ्नुपर्छ, फेरि उल्टा उल्टा बुझ्नुहुँदैन। प्रभु येशू ख्रीष्टको पनि दुईवटा क्यारेक्टर थियो। जब यहुदा इस्करियोतको जबसम्म सम्बन्ध ख्रीष्ट येशूसँग थियो नि उसको क्यारेक्टर दामी थियो। आमेन भन्नुहोस् त। तर जसै यो व्यक्तिको सँग धर्मगुरुहरूसँग हुनु थाले नि, यो मान्छेले येशू ख्रीष्टलाई पक्राइदिन विचारहरू उसको मनमा आउनु थाल्यो। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टसँग सङ्गत गरिन्जेलसम्म नि यहुदा इस्करियोतको क्यारेक्टर दामी थियो। हालाकि उसले चोर्दै पनि थियो, तर यो व्यक्ति ठिक थियो, ऊ सुध्रिँदै थियो। तर जसै यो व्यक्तिले गएर धर्मगुरु र पुजारीहरूसँग भेट्न थाल्यो नि, उसको क्यारेक्टरमा नि कालो बनाउनु थाल्यो, अनि उसले परमेश्वरलाई के गर्यो भने त धोका दिएर पक्राइदियो। मेरो प्रिय, हामीले सङ्गत कहाँ गर्दैछौँ त्यो थाहा गर्नुपर्छ मेरो प्रिय। दिन रात भट्टीमा मात्नेहरूसँग सङ्गत गर्नु हुँदैन, सङ्गत गर्नु हुँदैन। एलिसिबा भएको मानी मरियम जब प्रेग्नेन्ट हुनुभयो पवित्र आत्माद्वारा, उहाँ जब गर्भवती बनिनु भयो नि उहाँ कुनै पनि हेरोद राजा भएकोमा गएको छैन, उहाँ कुनै पनि ठाउँ गएको छैन, तर उहाँ नि आफ्नो दिदी क्षमा एलिसिबा भएकोमा गएको छ, जो चाहिँ अलरेडी प्रेग्नेन्ट थियो। यो विषयमा सायद मैले पहिलोचोटि चर्चमा बोल्दै गर्दाखेरि तपाईँहरूलाई यो विषयमा पनि हामी केही कुरा सिकेका थियौँ। हजुर, तपाईँले कहिले पनि देख्नुहुन्न विवाहित स्त्रीको ज्यादातर साथी विवाहित नै हुन्छ,
कन्ने केटाको ज्यादातर साथी कन्ने केटै हुन्छ। यदि कन्ने केटाको नि म तपाईँलाई भन्न चाहन्छु, यदि आत्मामा भिजेको छैन त्यो व्यक्ति भने दुईजना सर संसारिक हो भनेदेखिलाई त्यो कन्ने केटाको सँग जब नि विवाहितसँग हुन्छ नि त्यो व्यक्ति नि एकदम नराम्रोसँग बिग्रेर जान्छ, एडल्ट्री भइकन जान्छ, किनभने कुरा कहिले पनि राम्रो गर्दैन यदि आत्मामा छैन भने, यदि त्यो व्यक्ति संसारिक हो भनेदेखिलाई। त्यही कारणले गर्दाखेरि नि म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि हाम्रो क्यारेक्टरलाई नि हामीले बचाएर राख्न जरुरी छ। पहिलो कोरन्थी 15:33 पढिदिनुहोस् त कसैले। मजाले सुन्नुहोस् है, मजाले जोरसँग पढिदिनुहोस् ल जसले पनि पढ्नुहुन्छ। यस हेर्नुहोस् त, भ्रम नपर मेरो प्रिय, खराब सङ्गतले के गर्छ अरे दादा, सुन्नुभयो सुन्नुभयो, हात उठाउनुहोस् त सुन्ने जतिले। यस धोकामा नपर, भ्रम भनेको धोका हो, धोका नखाऊ। तिम्रो चरित्र राम्रो होला, तिम्रो चरित्र असल होला, तिमी परमेश्वरप्रति आज्ञाकारी छौ, सबै कुरोमा तिमी दामी छौ, असल छ तिम्रो क्यारेक्टर, तर तिम्रो सङ्गत चाहिँ गलत मान्छेहरूसँग छ भने त्यो तिम्रो असल चरित्र चाहिँ नष्ट हुन सक्छ अनि हुन्छ यदि त्यो व्यक्तिले नि सङ्गत राम्रो ठाउँमा गरेको छैन भनेदेखिलाई। तपाईँ आत्मिकी मान्छे हो म बुझ्छु, म बुझ्छु तपाईँ आत्मिकी मान्छे हो, तपाईँभित्र परमेश्वरको आत्माले बास गर्छ म बुझ्छु, तर तपाईँको सङ्गत चाहिँ नि दिन रात अडल्ट्री पिक्चर हेर्ने व्यक्तिसँग छ भने तपाईँ त्यस्तै बनिनुहुन्छ। तपाईँको सङ्गत चाहिँ दिनरात मतवाला पानमा डुब्ने व्यक्तिहरूसँग छ भने, भट्टी जाने व्यक्तिहरूसँग छ भने तपाईँ पनि एक न एक दिन त्यस्तै बनिनुहुन्छ। तपाईँको सङ्गत दिनरात मुखमा नाना थरीका शब्दहरू प्रयोग गर्ने व्यक्तिहरूसँग तपाईँको सङ्गत छ भने नि एक दिन तपाईँले पनि कुवाक्य बोल्न थाल्न निश्चय हो यो, किनभने बाइबलको वचन 1 कोरिन्थी 15:33 भन्छ भ्रममा नपर धोका नखाऊ, तिम्रो चरित्र राम्रो भए तापनि यदि तिम्रो सङ्गत चाहिँ सही जग्गामा छैन भनेदेखिलाई नि तिम्रो चरित्र नष्ट हुन सक्छ, नष्ट हुन सक्छ। त्यही भएर हामीले डरलाग्दो यो हाम्रो क्यारेक्टरलाई बचाउनु पर्ने हुन्छ अनि त्यो क्यारेक्टरलाई बचाउनुको निम्ति हाम्रो सङ्गतमा बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। कसैले 2 पत्रुस 2:2 पढिदिनुहोस् त। अन्तिम दिनमा चाहिँ के हुने रहेछ भन्दाखेरि यो अहिले अन्तिम दिनको पनि अन्तिम समय हो अनि यो समयमा धेरैजनाले नि नराम्रो विलासिताको अनुसरण गर्छ मेरो प्रिय, परमेश्वरको देखासेखी गर्दैन, परमप्रभुको वचनको अनुसरण गर्दैन अबको दिनहरूमा मान्छेले। अबको दिनहरूमा मान्छेले के को अनुसरण गर्छ भन्नुहोस् त, मर्डरको अनुसरण गर्नु थाल्छ। हजुर त्यसले मान्छे माऱ्यो म पनि मार्छु, त्यसले मेरो बाउ मारेको म पनि मारिदिन्छु, हजुर त्यो किसिम हुन्छ। त्यसले मेरो बहिनीलाई रेप गरेको अब त्यसको बहिनीलाई म पनि रेप गरिदिन्छु, त्यसले मेरो घर लुटेको म त्यसको घर लुटिदिन्छु, अब नि यो किसिमको, हजुर यो किसिमको अनुसरण मान्छेले गर्न थाल्छ यो किसिमको। अनि संसारले यो सबै कुरो गर्दै गर्दा तपाईँ र म चाहिँ कहाँ छौँ, हामीले चाहिँ कुन चाहिँ कुराको अनुसरण गर्दैछौँ, बाइबल पढ्छौँ, चर्चमा आउँछौँ, वचन सिक्छौ, प्रार्थना बस्छौ, अब सेवा त हाम्रो कन्टिन्युसली बिहिबार छोडेर सायद सबै दिन हाम्रो सेवै सेवा छ, हामीले त्यो सेवाभरि हामीले के सिक्दैछौँ अनि त्यो सिकेको कुरालाई हामीले के कुरामा प्रयोग ल्याउँदैछौँ कि त्यतिमै हामीले बिर्सिँदैछौँ। हजुर हितोपदेश 22:24-25 पढिदिनुहोस् त, म छिटछिटै जाँदैछु किनभने हामीसँग समय छैन। अर्को व्यक्तिले चाहिँ हितोपदेश 9:6 पनि निकालिराख्नुहोस् ल। यस यस हेर्नुहोस् त, गरम मिजाजको मान्छेसँग सङ्गत नगर, सितिमिती रिसाउने व्यक्तिसँग सङ्गत नगर। त्यो भने के हो, कतिजना मैले यस्तो खालको स्त्रीहरू पनि देखेको छु, कुखुराले आँगनमा हक्दिँदा पनि रिसाउँछ यार, यो कस्तो कुखुरा हक्नु पनि नजान्ने भन्छ, कुखुराले हक्नु जान्ने भए त अब कहाँ पुगिहाल्थ्यो नि। हजुर
नानी हो, नानीले सामान त त्यस्तै गर्छ नि, खेलाउँछ बिगार्छ, कस्तो यसले त खेलाउनु पनि नजाने कोर्नु पनि नजानेको भन्छ भित्ता। बिचाराले कोर्नु जान्ने भए त खातामै कोरिदिइहाल्थेन, रिसाउँछ। यो चाहिँ सितिमिति रिस हजुर, दाउरामा आगो ठुस्दै दाउरा ठुस्दै गर्दा आगो बोलेन भने पनि रिसाउँछ, देख्नु भएको छ। मसँग पहिला त्यस्तो रिस थियो, केही कुरो मिलेन भने उसलाई थाहा छ मैले कराई दुलो पार्दै छु। तर अब होइन, नो मोर, अब होइन मेरो प्रिय। एक समय यस्तो थियो, मैले लाँदै गरेको तार मिलेन भने, अल्झ्यो भने त्यो तार चाहिँ कहाँ पुग्थ्यो मलाई पनि थाहा हुन्थेन। हजुर, हुकिङ लाउँदै गर्दाखेरि तार मिलेन, त्यो तार कता पुग्थ्यो थाहा छैन। मैले कति घरको बोटको बाँसहरू काट्दैछु काट्दैछु। एक दिन त यत्रो घाँस बोकेको सानो थिएँ, यो भाइ जत्रो थियो होला, उर्मिला बहिनीको भाइ जत्रो, अनि घाँसको भारी चाहिँ ठुलो, यसरी राखेको यसरी तान्छु उतै तान्छ, तिन चारचोटि प्रयास गरेँ भएन, लास्टमा चाहिँ लातर घुस्किएर डोक्कै डाङडुङ बनाएर घर आइदिएँ। त्यो रिस राम्रो होइन, यस्तो व्यक्तिसँग सङ्गत गऱ्यो भने तपाईँको क्यारेक्टर पनि त्यस्तै हुन्छ। यो चाहिँ सितिमिति रिसाउने, सानो कुरामा पनि रिसाइहाल्ने हो यो चाहिँ। आफ्नो रिसमाथि कन्ट्रोल गर्नु नसक्ने, आफ्नो फिलिङ्स, आफ्नो भावनामाथि कन्ट्रोल गर्नु नसक्ने व्यक्तिसँग तपाईँको सङ्गत छ भने नि तपाईँको असल क्यारेक्टर नष्ट हुनसक्छ, तपाईँ पनि त्यस्तै बनिन थाल्नुहुन्छ। मजाले विचार गर्नुहोस् न आफ्नो विगतको दिनहरू, अहिले म कस्तो छु त्यसको कारण चाहिँ मेरो सङ्गतले गर्दा हो। हजुर, अहिले तपाईँ दामी ठाउँमा हुनुहुन्छ, माथिको लेभलमा हुनुहुन्छ, गुड, राम्रो कुरा हो, किनभने तपाईँको सङ्गत राम्रो व्यक्तिहरूसँग थियो नि त। तर तपाईँको सङ्गत कुरा काट्नेहरूसँग छ भने तपाईँले कुरै काट्नुहुन्छ, जान्नुहोस् नजान्नुहोस् तपाईँको मुखबाट आलोचना निस्किन्छै निस्किन्छ। किन भन्नुहोस् त, सङ्गतको असर। एक दिन एउटा मान्छेले चिलको अन्डा भेटेछ, के को भेटेछ अरे, चिलको अन्डा भन्नुहोस् त, हुन्छ चिलको अन्डा हुन्छ नि, कन्फ्युज नहुनु, चिलको अन्डा भेटेछ अनि उसले घरमा ल्याएर कुखुरालाई ओथ्रादेछ, अनि कुखुराले टक्क चल्ला काट्यो, 21 दिनमा चल्ला काडी बच्चा किन के हुर्कायो भन्थ्यो पहिला पहिला पढ्दाखेरि, चल्ला काटेर उसले हुर्कायो, अनि त्यो चिलको बच्चा नि कुखुराको बच्चासँग बढ्नु थाल्यो, सुन्नुहोस् है, बढ्नु थाल्यो। बढ्दै गएपछि त चिलको त साइज त गतालो हुन्छ नि त, सानो कुखुरा जस्तो हुँदैन, तर त्यो चिलकोसँग सानो चल्लाहरूसँग भएको कारणले नि ऊ उड्नै बिर्स्यो, उड्थेन, सर्रै ऊ पनि हिँड्दै जान्थ्यो, माया लाग्दै टक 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 चिप्दै। एक दिन उसको पुर्खा भनौँ न, उसको सन्तान माथिबाट उडेर यस्तो हेरेछ, तल हेर्दै गर्दा त चिल त कुखुरासँग खेलिरहेछ यार, अनि उसलाई रिस उठेछ, त्यसलाई कस्तो खालको मूर्ख या, त्यो त हामीले खाने जातिसँग तैँले सङ्गत गरिरहेछस् भनेर सर्रै उडेर त्यो चिलको बच्चा भएको मान्छे, ओइ त यहाँ के गर्दैछस्, त्यो मत्ताले छ, अरे यो पो त म जस्तो छ त भनेछ त्यसले पनि, बच्चाले सुन्नु चाहिँ, यो पो म जस्तो छ त, अरे मेरो साथीहरू मेरो आफन्तहरू त छैन त म जस्तो, मेरो दिदी बहिनीहरू त कोही छैन, सबै इत्रु इत्रु पखेटा भएकोहरू छ, हाँ नङ्ग्रा पनि मिल्दैन त्योहरूसँग, ए के भएको, मेरो त यो पो छ त, एक टु जेड त म त यो जस्तो पो देखिँदैछु त भनेछ। अनि त्यो जुन चाहिँ माथिबाट चिल ठुलो चिल आएको थियो नि, त्यसले सबै अस्तित्व बचाइदिएछ, वास्तविकमा तेरो अस्तित्व यो होइन, तँ चाहिँ नि, तँ चाहिँ सबै हुरी बतासभन्दा माथि उड्ने जाति हो, तँले त योलाई खाने जाति हो, योलाई त यसलाई त तैँले खुट्टाले गिल्चिने जाति हो, कहाँ योसँग सङ्गत गरेको। त्यहाँदेखि उसले आफ्नो अस्तित्व थाहा पायो, त्यहाँबाट उसले प्रयास गर्न थाले, सुन्नुहोस् है मेरो प्रिय, प्रयास गर्न थाले, ऊ उड्न थाले, त्यहाँबाट ऊ उड्न थाले, उसले आफ्नो अस्तित्वै हराइसकेको थियो। म उड्नु सक्छु होला, म उड्छु होला भन्ने उसलाई थाहा थिएन, उड्नु सक्छु होला त होइन, म त उड्नु पर्ने हो, म त उड्छु भन्ने उसलाई थाहा पनि थिएन। धेरैचोटि नि तपाईँ र मेरो सङ्गतले तपाईँ र मलाई पनि त्यस्तै भनिरहेको हुन्छ, प्रभु येशु ख्रिस्ट आउनु भने तिमीहरू कहाँको हौ भनेर बताउनुको निम्ति येशु ख्रिस्ट आउनु भएको भएन, तिमीहरू यो संसारको होइन, प्रभुले के भन्नुभएको, तिमीहरू माथिको, प्रभु वचनले के भन्नुभएको, तिमीहरूको नागरिकता यस पृथ्वीको होइन, तिमीहरूको नागरिकता चाहिँ स्वर्गको हो, के भन्नुभएको प्रभुले, त्यो चिलको बाउ आएर नि त्यो चिललाई सम्झाएको जस्तै सम्झाएर जानुभएको, अनि उड्ने र नउड्ने चाहिँ अब तपाईँ र मेरो जिम्मेदारी हो, रेस्पोन्सिबिलिटी इज आवर्स, तपाईँ र मेरो जिम्मेदारी, तपाईँ र मेरो दायित्व, प्रभुले बताइदिनु भयो हाम्रो वास्तविकता, प्रभुले बताइदिनु भयो तपाईँ र मेरो मूल्य, वास्तविकमा हामी देखिँदै गरेको चाहिँ हामी होइन, तर जुन नदेखिने संसारमा परमेश्वरले तपाईँ र मेरो वास्तविक कुरालाई राख्नु भएको छ नि, त्यो कुरा चाहिँ हामी हो। अनि प्रभुको वचनले भन्छ नि, नदेखेको कुरालाई पनि परमेश्वरले चाहिँ नि एक दिन विश्वासमा भनेर प्रभुले देखिने गरी वास्तविक रूपमा लिएर आउनुहुन्छ। आमेन, आमेन। त्यही भएर तपाईँ र मेरो सङ्गत
हामीले रिसालु मान्छेसँग पनि गर्नु हुँदैन, जो रिसाइरहन्छ सानो मैले भने नि कुखुराको सुली बाङ्गो देख्यो भने पनि रिसाउँछौ। हजुर, कप राख्ने राखेको मिलेन भने पनि रिसाउँछ। यो सबै आदतहरू चाहिँ हामीले छोड्नुपर्छ, मेरो छोड्नुपर्छ। कति त बस्नु जानेन भने पनि रिसाउँछ। मेरो दिदीले हामीले पहिला ओछ्यान मिलाएको हुन्थ्यो, ओछ्यान मिलाएर टक्कै बसिदियो भने अलिकति च्यादरहरू बिग्रियो भने रिसाइहाल्थ्यो। हजुर, चिया उम्लेर अब दुध उम्लिन्छ, कतिजनाले दुध गरम गर्नुभएको छ, दुध उम्लेर भुग्लुको घोप्ट्यो भने यस्तो रिस उठ्छ। अहिलेसम्म हेर्दा नउम्लेको दुध पनि कतिले त दुधलाई गाली गर्ला जस्तो गर्छ। एक दिन त मलाई पनि त्यस्तै भयो, प्रभुलाई चिनेको थिइनँ, कस्तो पाराले मलाई कुकुरले डिस्टर्ब गरे गरे मलाई पनि झन न न न न न रिस उठ्यो, यो कुकुर पनि कस्तो मान्छे रहेछौ भन्थ्यो मेरो मलाई कस्तो रिस उठेको, यो कुकुर पनि कस्तो मान्छे रहेछौ, अब हिँड्नु पनि जान्दैन भनिराखेर मै उल्टाइदिएँ। एकछिन पर पुगेर सोच्छु, अरे यो कुकुर कहाँ मान्छे हो, मलाई आफै हाँस उठ्यो, फेरि यो कुकुर त कहाँ मान्छे हो त, के भएको म पनि भनेर फेरि आफै हिँडेँ। हाम्रो क्यारेक्टरहरू त्यस्तो हुन्छ मेरो प्रिय। अनि कसैले हितोपदेश 9:6 पढिदिनुहोस् त। आफ्नो अज्ञानी चालहरू छोडिदेऊ अरे, जुन कुरोमा तपाईँलाई ज्ञानै छैन त्यो चालहरूमा किन हामी हिँड्ने? हजुर, त्यो चालमा हामी किन हिँड्ने? आफ्नो अज्ञानी चालहरू हामीले छोड्न जरुरी छ। त्यहाँबाट के भनेछ अरे दिदी? यस, समझ शक्तिको मार्गमा हिँड। समझ शक्ति भनेको के हो भन्नुहोस् त? समझ शक्तिको म उदाहरण तपाईँलाई दिन चाहन्छु। समझ शक्ति भनेको चाहिँ नि सोच्ने कुरा त सही हो, तर सोचेर नि असल कुरा निर्णय गर्ने। हजुर, समझ शक्ति, तपाईँलाई कसैले एउटा गालामा हिर्कायो, तपाईँले धेरै बेर सोच्नु भयो, तपाईँको समझ शक्ति हो, अनि गएर त्यसलाई पनि दिनु भने चाहिँ त्यो समझ शक्ति होइन। फेरि गएर त्यसको निम्ति प्रार्थना गर्नुभयो भने द्याट इज द समझ शक्ति, त्यो चाहिँ समझ शक्ति हो। तपाईँलाई कसैले भन्नु नभन्नु भन्यो अनि तपाईँले एकछिन सोच्नु भयो, होइन अब म त प्रभुको छोरा हो, प्रभुको छोरी हो नि त, अलिकति एकछिन त आत्मिक हुन्छ, त्यहाँबाट सोच्दै जाँदा झन न रिस उठ्छ, होइन भनेर झोला सोला फ्याँकेर ओइ तैँले के भने यहीँ जा, अब यहाँ आबो हुन्छ भने, त्यो समझ शक्ति होइन मेरो प्रिय। तपाईँको बुढा वा बुढी, पति वा पत्नी भना भन्नुहुन्छ, एउटाले हिजोको कुरा निकाल्छ, श्रीमानले श्रीमती ऊ 10 दिनको कुरामा पुगिहाल्छ पहिला भएको, त्यहाँबाट श्रीमानलाई रिस उठिसकेपछि दुष्ट त मौका त खेलेको यार, पहिलो 5:7 हमेसा याद गर्यो, त्यसले त 3 वर्षको कुरा पनि याद दिलाइन्छ, ए त्यहाँबाट 10 कति हुँदा हुँदा त्यहाँबाट त 10 हुँदा नबस भन्ने हुन्छ नबस भन्छ त्यहाँबाट सिधै, त्यस्तो हुन्छ मेरो प्रिय। त्यो चाहिँ समझ शक्ति होइन। तपाईँले टचर सधैँ हुनुहुन्छ है, तपाईँले भनाइ पनि सधैँ हुनुहुन्छ, कुटाइ पनि सधैँ हुनुहुन्छ, तर त्यो सबैको बिचमा पनि नि तपाईँले नि त्यो कुरामा एक्सन नलिएर नि त्यो कुराको निम्ति तपाईँले घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ समझ शक्ति, त्यसले चाहिँ काम गर्छ। हजुर, दुष्टको मुकाबिला नगर भने के हो? त्यही हो, किन भन्नुहोस् त, प्रभुले पनि प्रार्थनामा के कुरो सिकाउनु भयो? हामीलाई दुष्टबाट अलग राख्नुहोस्। हजुर, के प्रभु त्यति साह्रो कमजोरी हुनुहुन्छ र? होइन नि मेरो प्रिय, तपाईँ र म चाहिँ धेरैचोटि कमजोरी पर्नु सक्छौँ भन्ने कुरा यीशु ख्रीष्टलाई पहिले नै थाहा छ। तपाईँ र म कहिले पनि कमजोरी पर्नु सक्छौँ, त्यही कारणले गर्दाखेरि प्रभुले यही कुराको विन्ती गर्न सिकाउनु भयो कि हामीलाई दुष्टबाट अलग राख्नुहोस्, किनभने दुष्ट नि जहिले पनि तपाईँ अनि मेरो पिच्छे पिच्छे हिँडिरहेको नै हुन्छ, अनि जहाँनिर मैले अघि पनि भने जहाँ कमजोरी देख्छ त्यहाँ चाहिँ मान्छेलाई खाइदिइहाल्छ। मलाई स्पष्ट अहिले थाहा भयो, यदि मैले मेरो छोरालाई हिजो मैले उसलाई हस्पिटल लगेर एडमिट गरेको, आज म यहाँ उठेर गवाइदिनु सक्दिनँ, परमेश्वरको बदनाम हुन्थ्यो। तर म तपाईँलाई रिपोर्ट देखाउन सक्छु, मसँग रिपोर्ट छ, ब्लड इन्फेक्सन चाहिँ भएकै हो। उसले हरियो उल्टी गर्यो, उसले उल्टी त अब हामीले बाल्टीमा कतिचोटि थापेर फ्याँक्यौँ, तर कफै मात्रै निकाल्ने, यस्तो बिउ त बोल्नै छोड्यो, सबै कुरो भयो। तर मैले त्यो सबै कुरो हुँदाहुँदै पनि मैले के भने भन्दै त्यो रिपोर्टलाई लिएर आउँदै गर्दा मैले एउटै कुरो भने, हो प्रभु यो मेरो देखिने गरी मेरो हातमा छ, डक्टरले मलाई भनेको छ, तर म यो कुरामा चाहिँ विश्वास गर्दिनँ, यो चाहिँ झुटो हो। सत्य चाहिँ के हो भनेदेखिलाई, सत्य चाहिँ मेरो छोरा स्वस्थ छ नि त, प्रभुले चाहिँ यसलाई नि
बिमारी बनाउनु भएको होइन, प्रभुले यसलाई नि बिमारीमा पैदा गर्नुभएको होइन। तपाईँ अनि मेरो शरीर चाहिँ रोग व्यथा सङ्कष्ट पीडा क्यान्सर हरेक कुरा लिएर जन्मेको होइन। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मलाई नि प्रभु येशु ख्रिस्टले आफ्नो स्वरूप अनि समानतामा बनाउनु भएको, अनि मेरो येशु चाहिँ नि क्यान्सरको पीडित होइन। मैले प्रभुलाई एउटा कुरा भने, जुन लङ्गडालाई नि खुट्टा दिनेले, जुन अन्धोलाई दृष्टि दिनेले नि मेरो छोरालाई निको पार्छ। भित्र आमा र अलिसा नानी प्रार्थना गर्दै थिएँ, म भाँडा धुँदै थिएँ अनि ऊ अत्तालिँदै थियो, खुट्टा निलो भइसक्यो के। मैले एउटै कुरो भने, यो देखिँदै गरेको कुरोलाई चाहिँ म इन्कार गर्छु, म मान्दै मान्दिनँ। मैले भाँडा धोइरहेको छु तर म त्यो कुरालाई चाहिँ मान्दिनँ, किन त्यो कुरा सत्य होइन, किनभने मलाई थाहा छ नि त म कोसँग सङ्गत गर्दैछु। यदि पवित्र आत्मासँग मेरो सङ्गत नहुनु हो भनेदेखिलाई नि म अत्तालिन्थेँ होला, म नि हताशमा आउँथेँ होला, म किसिम गरेर पनि उनलाई ऋणपान गरेर म हस्पिटलमा राख्थेँ होला। एक दिन त त्यो पनि भयो, मैले राख्छु पनि भने, तर मैले भने होइन, मैले राखेँ भने त मेरो परमेश्वरको गवाई बिग्रिन्छ, मेरो परमेश्वरको गवाई बिग्रिन थाल्छ। मेरो परमेश्वरको गवाईलाई अब चाहिँ म बिग्रिनु दिन्न। पुरानो समयमा जे थियो थियो, तर अब नो मोर, नो मोर, परमेश्वरको गवाईलाई म बिग्रिनु दिन्न। अनि मैले बेलुकाखेरि पास्टर न्यामालाई त्यही कुरा भने, म राख्दिनँ, अब चिन्ता नगर्नुहोस् तपाईँ पनि राख्दिनँ, यसलाई परमेश्वरले नै निको पार्नुहुन्छ, प्रभुकै हालतमा छोड्ने। आज तपाईँको सामु छ, स्वास्थ्य छ, स्वास्थ्य छ, डक्टरले 3-4 दिन राख्नु भनेको स्वास्थ्य छ, किनभने तपाईँ र मेरो सङ्गतले पनि हाम्रो क्यारेक्टरलाई चाहिँ फरक पर्छ। यदि म संसारको मान्छेसँग हिँड्ने भए त्यो व्यक्तिले के भन्थ्यो, अपै राखिहाल है, राखिहाल उसलाई हस्पिटल राख, हेर ब्लड इन्फेक्सन भएको रहेछ राख। तर मैले तपाईँहरूसँग सङ्गत गरेको कारणले एभ्री पिपल एभ्री बाडीले मलाई के भन्नुभयो, प्रार्थना गर्नुहुन्छ निको हुन्छ, आमेन, भरोसा गर्नुपर्छ निको हुन्छ। तर हालत त त्यस्तो थिएन नि त, हो कि न भन्नुहोस् त, आमा आमा रातभरि नसुत्नु भएको। हिजो टक्क प्रभादीलाई मैले फोन गरेँ, यस्तो यस्तो भएको छ, नअत्तालिनु, केही हुँदैन, के हुँदैन, ब्लड इन्फेक्सन हुँदा अलिअलि त हुन्छ, यहाँ हाम्रो स्टाफहरूलाई पनि त्यस्तै भइरहेछ। मैले साहसमा साहस पाएँ, यदि मेरो त्यही समयमा नि मैले मेरो साथीभाइलाई कल गरेको भए, अबै हस्पिटल राखिहाल है, राखिहाल, अबै यो बिमारले त हाम्रो अर्को एकजना नानी लगेको पो त, भन्ने शङ्का र डर हालिदिइहाल्छ। अनि त्यस्तो व्यक्तिसँग सङ्गतै नगर्नु, किनभने तपाईँ र मलाई त्यो किसिमले डिजाइन नै गर्नु भएको होइन। वास्तविकमा प्रभु मुखको बोलीमा शक्ति छ, अनि हामीले जे कुरो घोषणा गर्छ त्यो पुरा हुन्छ। यदि मैले यो छोरालाई ल्याएँ, हामीले यसलाई भएछ अब हस्पिटल लानैपर्छ भनेको भए, यो 100% हस्पिटल लानुपर्ने अवस्था हुन्थ्यो। तर हामीले यसलाई छुने हरेक आत्मा, हरेक पर्सलाई, हरेक त्यो बन्धनलाई, त्यो ऋणलाई, त्यो भनौँ न श्रापलाई हामीले बन्द गऱ्यौँ, हामीले रोक्यौँ, त्यसलाई श्राप्यौँ, त्यसलाई पवित्र आत्माको आगोले जलायौँ, अनि त्यो कुरा आज बन्द भएर गयो। ऊ छोरा गालाहरू पनि रातो हुँदा त निकै मजाको देख्दो रहेछ, तर म धन्यवाद दिएँ प्रभुलाई, साँच्ची भनेको रातो गाला कस्तो मजाको देख्दो रहेछ, तर अबबाट उसो हुँदैन यसको, आमेन, अबबाट उसो हुँदैन। त्यही कुरा छ, हामीले अज्ञानीको चालहरू छोड्नुपर्छ। तब समशक्तिलाई, जब हामी समशक्तिमा भर परेर हिँड्छौँ नि, तब चाहिँ तपाईँ अनि म बाँच्न सक्छौँ। तर तपाईँ र मेरो समशक्तिमा भर परेर हिँडाइ छैन, असमझ मानिस जस्तो हामी हिँड्छौँ भने, तपाईँ र मेरो जिन्दगी डमाडोल भएर भत्किनु समय लाग्दैन, धेरै धेरै समय लाग्दैन, भत्किहाल्छ, भत्कि नै हाल्छ। भजन सङ्ग्रह 1:1 पढिदिनुहोस् त, आमेन। अन्य त्यो मानिस जो पापीहरूको मार्गमा खडा हुँदैन, जो गिल्ला गर्नेको सङ्गतमा पनि बस्दैन, हेर्नुहोस् है मेरो प्रिय, गिल्ला गर्ने सङ्गतमा बस्दै हुनुहुन्छ, तपाईँले केही नगरे तापनि तपाईँ गिल्ला गर्ने व्यक्ति नै बनिनुहुन्छ, तपाईँले 2 शब्द नबोले तापनि नि तपाईँ त्यस्तै बनिनुहुन्छ, त्यस्तै बनिनुहुन्छ, त्यस्तै बनिनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, एक दिन एउटा मान्छे सिगरेट खाने केटाहरूसँग गएछ, उसले खाँदैन सिगरेट, सिगरेट खाने केटाहरूसँग गएछ, अनि गएर फर्किँदै गर्दाखेरि उसको भनौँ न वाइफले भनेछ, तपाईँ त सिगरेट सिगरेट गनाउँदैछ त भन्छ, उसले खाएको होइन तर त्यो सिगरेटको धुवा त लाग्छ नि त हजुर, गन्ध आउँछ। तपाईँको सङ्गत असल व्यक्तिहरूसँग छ भने नि तपाईँको गन्ध आउँछ, असलै आउँछ, तर तपाईँको सङ्गत बुरा नराम्रो बेबिचारी एकदमै घृणित व्यक्तिहरूसँग छ भने तपाईँको गन्ध त्यस्तै आउँछ, फेरि कुहिएको गनाउनु थाल्छ, त्यहाँबाट तपाईँ बोल्दा पनि मान्छेलाई रिस उठ्नु थाल्छ, साँच्ची भनेको।
म बोल्दाखेरि मान्छेलाई रिस उठ्दैछ भने नि मैले थाहा गर्नुपर्छ मेरो क्यारेक्टर चाहिँ के बनिँदै जाँदैछ उसलाई। म बोल्दाखेरि मान्छेलाई ढुक्कै हुन्छ, शान्ति मिल्छ, आनन्द मिल्छ भनेदेखिलाई मलाई थाहा हुनुपर्छ मेरो सङ्गत कोसँग हुँदैछ। हजुर, एउटा सङ्गत त पिता परमेश्वर पवित्र आत्मासँग पुत्रसँग त हाम्रो सङ्गत छै छ, अनि उहाँले बनाउनु भएको सृष्टिमा पनि कुन कुन व्यक्तिसँग हाम्रो सङ्गत छ, तपाईँ जस्तोसँग सङ्गत पनि त्यस्तै बनिन्छ। प्रभु येशूले भन्नुभयो धर्मी जनलाई नि धर्मी मान्नेले धर्मात्माको नै वरदान पाउँछ, पवित्र जनलाई पवित्र मानेर स्वीकार गर्नेले पवित्र पवित्र जनको नै इनाम पाउनेछ। के भनेको त्यो हजुर, के भनेको? नराम्रो व्यक्तिलाई नराम्रै मानेर स्वागत गर्नेले ऊ नराम्रै बनिँदै जान्छ नि त, जाँदैन भन्छ त। कुरा हमेसा नेगेटिभ अनि पोजिटिभको हुन्छ। हजुर, जबसम्म पत्रुसको नि सङ्गत यीशु ख्रीष्टसँग थियो नि, म तपाईँको निम्ति ज्यान दिन्छु नि प्रभु भनेको, र जसै यीशु ख्रीष्टदेखि टाढा भनियो मान्छेको सङ्गत, हजुर नाङ्गै लुगा छोडेर भाग्नु मलाई केही जस्तो लाग्यो। यीशु ख्रीष्टसँग हुँदाखेरि त यो मान्छेले कान पनि काटिदियो यीशु ख्रीष्टलाई पक्रिने व्यक्तिको, ए तँ त मेरो गुरुको पक्रिनु आउँछस् भनेर सट्टै मयनबाट निकालेर कान चट्टै बनाइदिइहाल्यो। यीशु ख्रीष्ट थियो नि त साथमा, सङ्गत राम्रो थियो, असर राम्रो थियो, शक्तिको कार्य देखेको थियो। प्रभु येशु त हो परमेश्वरको पुत्र हो भन्ने कुरा उसलाई थाहा थियो, उसले त प्रभुको चेहरा बदली भएको देखेको, मोसा र एलिया त बात गरेको देखेको हो नि त, माछा त हुल्का हुल पक्रेको हो नि त, उसले थाहा थियो उसलाई यीशु ख्रीष्टको शक्ति छ भनेर। तर जब यीशु ख्रीष्ट नि निर्बल बनिनु भयो नि त्यो ठाउँमा, त्यहाँबाट टक्क सङ्गत छुटिसकेपछि त्यहाँदेखि के भयो भन्नुहोस् त, पत्रुस भागे, भागेन, भाग्नु मात्रै होइन इन्कार पनि गरिदियो इन्कार पनि गरिदियो। तर जस्तै प्रभु येशु ख्रीष्ट दोस्रोचोटि पत्रुसलाई भेट्न आयो नि, त्यहाँबाट पवित्र आत्मासँग नि पत्रुसको सङ्गति हुन थाल्यो। त्यहाँबाट उसले आफ्नो जीवन क्रुसमा उल्टा पारेर दिनु पनि उसलाई केही जस्तो थाल्यो। हजुर, जबसम्म प्रेरित पावलको सम्बन्ध चाहिँ नि धर्मशास्त्रको गुरुहरूसँग थियो नि, त्यो व्यक्ति कठोर थियो, त्यो व्यक्ति ख्रिस्चियन जातिप्रति यति साह्रो उसलाई ऊभित्र डर थिएन, ऊभित्र केही ऊभित्र माया थिएन साउलमा। उसले जसलाई मार भन्थ्यो नि मार्नु सक्थ्यो, स्टफनसको मारेको लुगा चाहिँ उसको खुट्टामा ल्याएर वस्त्र राखिदिएको चेलाहरूले। तर जबदेखि नि प्रभु येशूसँग साउलको सङ्गति भयो नि उभिन्दै मानिस बनेर गयो। प्रभु येशूको निम्ति त म एउटा कैदी भन्नु थालेँ, प्रभु येशूको निम्ति त मर्नु चाहिँ मेरो निम्ति लाभ हो भन्नु थालेँ। किन? सङ्गतको परिवार, सङ्गतको के अरे असर, सङ्गतले असर गर्छ मेरो प्रिय। त्यही भन्छ जो पापीहरूको मार्गमा खडा हुँदैन, जो गिल्ला गर्नेको सङ्गतमा बस्दैन, जो दुष्टको सल्लाहमा आउँदैन, त्यो व्यक्ति चाहिँ धन्य भयो। आमेन। हितोपदेश 13:20 मजाले पढिदिनुहोस् त, अब अन्तमा आइसकेका छौँ। हेर्नुहोस् त लु, तपाईँ बुद्धिमानसँग हिँड्दै हुनुहुन्छ भने तपाईँ बुद्धिमानै बन्नुहुन्छ, तर तपाईँ कच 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 गर्ने व्यक्तिसँग हिँड्नुहुन्छ भने नि तपाईँ पनि एक दिन कचकचै बनिनुहुन्छ। तपाईँको सङ्गत नि दिनमा प्रार्थना नगर्ने व्यक्तिसँग छ भने त्यस्तै बनिनुहुन्छ, तर तपाईँको सङ्गत प्रार्थना गर्ने व्यक्तिसँग छ भने तपाईँको पनि प्रार्थना गर्ने ह्याबिटहरू बनिन थाल्छ। तपाईँको सङ्गत वचनै नपढ्ने व्यक्तिसँग छ भने, तपाईँको सङ्गत नि उयाँ उयो सब्जी किन्नु जाँदाखेरि पनि सब्जीवालासँग पनि रिसाएर आउनेसँग छ भने भोलिपल्ट तपाईँ सब्जी किन्नु जानुहोस् त, आइहाल्छ तपाईँलाई पनि रिस। सङ्गतको असर, सङ्गतको असर, सङ्गतको असर, सङ्गतको असर म तपाईँलाई भन्न चाहन्छु। कहिले पनि नि, कहिले पनि मैले भने नि, खराब मान्छेले कहिले पनि राम्रो मान्छेहरूसँग सङ्गत गर्दैन। किन भन्नुहोस् त, यदि त्यो खराब व्यक्तिले राम्रो मान्छेसँग सङ्गत गर्यो भने नि उसलाई आफूले आफैलाई गिल्टी लाग्न थाल्छ, ए यसले त जेमा पनि यो राम्रो छ म नराम्रो छु, हजुर यसले जहिले पनि मलाई लाज पार्छ भन्छ, यसले जहिले पनि लाज पार्छ, अब त्यो म सिक्दै खान्छु त्यसले खाँदैन हजुर हो, अन्त केटीको छेउमा त्यो भयङ्कर भइहाल्छ, भयङ्कर भइहाल्छ, अन्त त्यही नै महान हुन्छ, अब म रक्सी पनि पिउँछु, म मैले छु, म घिनलाग्दो छु, बोल्नु पनि जान्दिनँ, अनि त्यो व्यक्तिले कहिले पनि राम्रो व्यक्तिहरूसँग सङ्गत गर्दैन। दुष्टले चाहेको पनि त्यही हो, दुष्टले चाहेको पनि त्यही हो,
तपाईं बाइबल पढ्नु हुँदैन, तपाईंले नि प्रार्थना गर्नु हुँदैन, उपवास बस्नु हुँदैन, सुन्नु हुँदैन, आराधना गर्नु हुँदैन, वर्शिप गर्नु हुँदैन नि तपाईँलाई साथीहरू पनि त्यस्तै ल्याइदिन्छ। तपाईँको मनमा बुरा बुरा ख्याल आउँछ, तपाईँले कुरा काट्ने विषयमा सोचिराख्नुहोस् न, दुष्टले तपाईँलाई साथी पनि त्यो दिन टक्कै त्यस्तै जोडाइदिन्छ। यो मैले झुट बोलेको होइन है मेरो प्रिय, यो हुन्छ हजुर। तपाईँले गुनासो राखिराखेको होस् त त्यस्तै व्यक्तिहरू आइदिन्छ। तपाईँले व्यभिचारलाई राख्नुहोस् त्यस्तै व्यक्तिहरू दुष्टले ल्याउँछ। एक दिन दाउदको छोरा छ, तपाईँले समुएलको पुस्तकमा पाउनुहुन्छ, अम्नोन भन्ने एकजना व्यक्ति छ अनि अब्सालोम भन्ने दुईजना दाउदको छोरा छ अनि एकजना तामार नाम भएको के छ छोरी छ जो चाहिँ अब्सालोमको बहिनी हो, आमा मात्रै भिन्दै हो तर बाउ त एउटै हो, बाउ चाहिँ राजा दाउद नै हो। तर अम्नोनले नि तामारलाई यस्तो माया गरे भन्छ बाइबलको वचनले, म त्यो खण्डमा जान चाहदिनँ लामो हुन्छ नत्र, यस्तो माया गरे भन्छ नि दिनदिनै रोग्याउँदै गए भन्छ आफ्नो बहिनीसित प्रेममा फँसेको कारणले नि ऊ रोगाउँदै गयो। उसले कहाँ फँसेको थियो, उसले बाहिर देखाएको थिएन मेरो प्रिय, यहाँ मात्रै फँसेको थियो, यहाँ मात्रै फँसेको थियो। अनि यो सोचले चाहिँ नि उसलाई के गर्यो भने त दिनदिनै खाँदै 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 कमजोरी बनाइदियो। सुन्नुहोस्, त्यहाँबाट दुष्टले बुझ्यो यसलाई चाहिँ के रहेछ, यसलाई चाहिँ व्यभिचारका सोचले यसलाई ग्रस्त बनाएको रहेछ भनेर बुझ्यो। त्यहाँबाट नि दाउदकै दाजु सिमाहा भन्छ, सिमाहाको जेठा छोरा योनादाब भन्नेलाई पठायो। सुन्नुहोस् है, हामीलाई देख्दा पो नर्मल्ली मान्छे गएको जस्तो लाग्छ त, तर त्यसको पछि रणनीति त भिन्दै छ नि त। त्यो कुरा चाहिँ बुझ्नुपर्छ हामीले, हामीसँग भइरहेको घटनाको वास्तविक पछि कुन कुरा छ, कुन कुराले बास गरेको छ, त्यो कुरा बुझ्नुपर्छ त हामीले, तब मात्रै हामी त्यसको शक्तिलाई नाश गर्न सक्छ नि त। बुझ्दै हुनुहुन्छ, योनादाब आयो अनि योनादाब आइकन के भने, ओहो राजकुमार तिमी त यस्तो हेन्छौ मान्छे, तिमी त हेर बिमार नभई दिनदिनै रोग्याउँदै जाँदैछौ, अनि त्यसको मेन कारण के हो, तिमी मलाई भन्दैनौ र, तिमी त मेरो साथी हो यार, हामी सम्बन्धमा दाजुभाइ भए तापनि के भयो, तिमी त मेरो मित्र हो, तिम्रो भित्री कुरा मलाई भन। अनि अम्नोनले सबै बताइदियो, मलाई मेरो बहिनीसँग शारीरिक सम्बन्ध बनाउने इच्छा छ, यस्तो यस्तो छ, तर त्यो कन्युकेटी हो, म केही पनि गर्नु सक्दिनँ, अनि मलाई चाहिँ यो कुराले चाहिँ म भित्रभित्र खाइरहेको छ, म चाहिँ मेरो बहिनीलाई धेरै माया गर्छु, मन पराउँछु भनेर उसले भने। अनि दुष्ट हो, सुन्नुहोस् है, दुष्ट त हो, दुष्टले यस्तो खालको बुद्धि लाए नि, अनि बुद्धि लाएर भने, त्यसो भए तिम्रो बाउलाई भन न, मेरो बहिनी तामरले चाहिँ आएर मेरो कोठामा आएर खाना बनाओस्, म त्यसको हातले खान्छु, तर त्योभन्दा अगाडि तिमी चाहिँ बिमारी भएको एक्टिङ गरेर बेडमा सुत भने। हेर्नुहोस् त, कहाँबाट आएको आफ्नो बहिनीलाई बलात्कार गर्ने सोचहरू, कुन चाहिँ कुराले ल्यायो त। अनि अम्नोन सुत्यो, सुत्यो बेडमा बिमारी भएको जस्तो भएर ऊ सुत्यो, अनि सुतिसकेपछि नि राजा दाउद भेट्नु आयो, अनि दाउदले भन्यो, छोरा तिमी त बिमार भएछौ, तिमी बिमार भएछौ, अनि के भयो अब तिमीलाई के गर्ने भन्दाखेरि, होइन बाबा मलाई मेरो बहिनी तामरले मेरो कोठामा आएर पकाइदिएर म त्यही खान्छु भनेपछि, अनि त्यति बेला राजाहरूले मानिहाल्दैन, बाउले भन्यो, छोराले भन्यो, किन नमान्ने हो कि भनेपछि मान्छे, अनि राजा दाउदले आफ्नो छोरीलाई पठायो अनि पठाइसकेपछि अम्नोनले सबै उसको कमरामा हुने सबै दास दासीहरूलाई तिमीहरू बाहिर जाऊ भने, तामारले खाना बनायो, अनि खाना बनाइसकेपछि अम्नोनको कोठाभित्र बाहिर उसले खाना बनायो, अनि खाना पाक्यो भनेर जाऊ भन्छ नि, त्यति बेला अम्नोनले भन्छ त्यो खानालाई भित्र लिएर आऊ, अनि भित्र लिएर आउँछ नि, ढोका बन्द गरेर उसको सबै दासीहरू जान्छ, अनि अम्नोनले सिधा भन्छ मसँग छु त भन्छ। कहाँबाट आएको प्रिय, यस्तो कहाँबाट आएको, यस्तो किन आएको, पहिले त उसको सोचमा मात्रै थियो, तर दुष्टले साथी पनि यस्तो जुटाइदियो, योनादाब भन्ने एकजना केटा, उसको आफ्नै सन्तान, आफ्नै खुन हो हजुर, यिसैकै छोरा हो, आफ्नै छोराको छोरीलाई भनौँ न, आफ्नो काकाको छोरीलाई आफ्नै दाजु बहिनीमा नराम्रो दुष्कर्म गर्ने सल्लाह दिने चाहिँ कहाँको महानताको कुरा हो मेरो प्रिय, कुन चाहिँ बुद्धिमानी कुरा हो र त्यो, कुन चाहिँ बुद्धिमानी कुरा हो मैले भन्नु खोजेँ। अनि लास्टमा तामरलाई नि, तामरले मना गर्दाखेरि पनि, मरु मलाई विवाह गर्नुहोस्, मेरो बाउलाई माग्नुहोस्, दिन्छ मेरो बाउले विवाह गरिदिन्छ भन्दाखेरि पनि नि मानेन, जबरजस्ती गरेरै छोडे। अनि बाइबलको वचनले मजाले भन्छ, अम्नोनले पहिले गरेको प्रेमभन्दा पछाडिको घृणा चाहिँ खतरनाक थियो, त्यहाँबाट त जातो भनेर लात लगाएर खेदिदियो। सुन्नुहोस् मेरो, तपाईँ र मेरो यहाँनिर टाउकोमा घुमिरहेको कुरामा के घुम्दैछ नि, त्यो चाहिँ दुष्टलाई थाहा हुन्छ है मेरो प्रिय, तपाईँ कुन कुराले रोक्याउँदै हुनुहुन्छ,
तपाईँ भित्र कुन चाहिँ द्वन्द्व चलिरहेछ तपाईँलाई साथीहरू पनि त्यस्तै भन्नु तपाईँले कुनै केटीलाई मन पराउँदै हुनुहुन्छ तपाईँसँग साथी पनि त्यस्तै त्यस्तै ल्याइदिन्छ तपाईँलाई जहाँ रक्सी खानु मन लाग्दैछ साथी पनि त्यस्तै ल्याइदिन्छ खाऊ न केही हुँदैन हप्तामा एक दिन दुई दिन त हो केही हुँदैन खाऊ केही हुँदैन यार के हुन्छ हुनु त केही हुँदैन तर त्यसको अस्तित्व पछाडिपट्टि नि तपाईँको आत्मिक जीवन चाहिँ डाममा डोल भइरहेको हुन्छ त्यहाँनिर चाहिँ यत्रो यत्रो दुलो परिरहेको हुन्छ तपाईँको आत्मिक शरीरमा शरीरमा त केही पनि देख्दैन इजिली देख्नु सक्दैन नि त तर पछाडि जुन चाहिँ हाम्रो आत्मिक जीवन छ नि त्यो जीवनमा त प्वाल भइरहेको हुन्छ तपाईँको कुरा काट्ने बानीले मन दुखाउने बानीले आलोचना गर्ने बानीले झुट बोल्ने बानीले असत्य मन पराउने बानीले नि आत्मिक जीवनमा दुलो पारिरहेको हुन्छ त्यसको हाइटहरू घट्दै गरेको हुन्छ हाइटहरू घट्दै गरेको हुन्छ आत्मिक आत्मिक मानिसको हामी भित्र भएको आत्मिक मानिसको सबै कुरो नि कमजोर बनिँदै गरेको हुन्छ ऊ दुब्ल्याउँदै गरेको हुन्छ कमजोरी हुँदै गरेको हुन्छ तपाईँ मेरो त्यो बानीले त्यस्तो हुँदै गरेको हुन्छ तर बाइबलको वचनले भन्छ बुद्धिमानसँग हिँड्ने मानिस चाहिँ कस्तो बनिन्छ अरे बुद्धिमान बनिन्छ त्यही भएर प्रभु यीशु ख्रीष्टले किन भन्नुभयो तिमीले चाहिँ मैले गरेको काम पनि गर्नेछौ अनि त्योभन्दा ठुलो काम पनि गर्नेछौ यदि प्रभुमा रह्यो भने तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहन्छु र तिमीहरूले चाहिँ मैले गरेको काम पनि गर्छौ अरे अनि त्योभन्दा ठुलो काम पनि गर्छौ के हो त्यो के हो त्यसको सत्यता सङ्गत हाम्रो कोसँग हुँदै जाँदैछ यो दिनहरूमा कोसँग हुँदै जाँदैछ मैले भन्दै थिएँ तपाईँभित्र नि जे सोच्छ नि तपाईँले दुष्टले नि यदि तपाईँभित्र नि नराम्रो कुराहरूको सोच छ भने नि तपाईँलाई त्यस्तै व्यक्ति किन मान्छेले सँगै मिलेर नि रेपहरू गरेको लु भन त रेपको सोच त खासमा त एउटा मान्छेलाई मात्रै आएको होला नि त दुनियाँमा अस्ति हामीले हैदराबादमा पनि डक्टरको रेप भयो भन्छ कसरी आयो सोच त एउटै व्यक्तिलाई आएको तर दुष्टले आरो पनि पठाइदिन्छ मर्डर एउटा व्यक्तिको दुश्मनी हो नि त खास चाहिँ हो कि भन्नुहोस् त एक दिन हाम्रो गाउँमा एकजना बडा थियो एकदम राम्रो नाम चलेको बडा तर ऊ पनि अलिकति लुटार नै थियो पैदार टाइपको कन्ट्र्याक्टर लास्टमा दाजुभाइ बिचमा नि यस्तो अमिलो भयो अनि दाजुले कालिम्पोङबाट बडीगार्डहरू लिएर राख्यो उसको घरमा सोच्नुहोस् है युद्ध दुईजनाको मात्रै थियो दाजुभाइको मात्रै हो भाइ चाहिँ गाउँकै मान्छेहरू राख्यो है त्यो मध्येमा नि भाइ चाहिँ मेरो बाउ पनि अलिक रौडिस मान्छे थियो अनि भाइ चाहिँ सब सबै भाइ चाहिँ मेरो सर हो फेरि मलाई पढाउनु हुने सर हो फेरि अनि आएर नि मेरो पापालाई पनि अफर गरेँ मान्छे मार्नुपर्छ तिमीलाई जेलको केही पिर नगर पैसा रुपियाँ म पिल्छु सबै कुरो गर्छु मेरै दाजु हो पापा पनि प्रभुलाई नचिन्ने एकछिन त चम्क्यो बुढो पनि फेरि हो तर मम्मीले त्यो कुरा गर्नुहुँदैन मेरो पापाकोमा चाहिँ पहिले जवानीमा बन्दुक थिएछ त्यो चाहिँ सरहरूलाई थाहा रहेछ अनि त्यसले नै हिर्काएर मार्नुपर्छ भन्ने चाहिँ उनीहरूले सोचेको रहेछ तर त्यो बन्दुक चाहिँ मेरो बोजूले सेफ्टी ट्याङ्कीमा हालेर सबै खत्तम गरिदिनु भएको रहेछ त्यति नै बेला लुकाएको रहेछ तर उनीहरूलाई थाहा छैन नि त त्यो कुरा मेरो पापालाई पनि अफर दिन हेर्नुहोस् न दुष्ट यस्तो चलाएको हुन्छ मेरो प्रिय दुष्ट यस्तो चलाएको हुन्छ तर त्यहाँनिर के भयो भन्नुहोस् त आमाले जानु दिएन धेरै दिनसम्म आयो एक दिन मात्रै होइन तपाईँले सोच्नुहुन्छ होला आज प्रार्थना गरेर म त्यसलाई भगाउँछु हुँदैन फेरि आउँछ हजुर फेरि आउँछ जबसम्म तपाईँले त्यसको नि जराबाट निकाल्नुहुन्छ तबसम्म आइ नै रहन्छ त्यहाँबाट हामीले केही दिन बादमा खबर सुन्यौँ बडालाई दाजुभाइलाई मार्दैछ गाउँकै मान्छेहरू मार्ने को थियो हजुर गाउँकै मान्छेहरू थियो कसले मार्नु लगायो आफ्नै भाइले मार्नु लगायो हेर्नुहोस् त युद्ध कसको थियो भन्नुहोस् त दाजुभाइको मात्रै थियो कि थिएन तर दुष्टले व्यक्तिहरू कहाँ कहाँबाट खटाइदियो हेर्नुहोस् त त्यसरी खटाउँछ एकजना विश्वासी छ हाम्रो गाउँमा अनि हाम्रो गाउँमा त्यो विश्वासी छ त्यो दाजु चाहिँ यस्तो दाजु हो पास्टरी काम गर्ने पास्टर हो पास्टरै त घोषित नभएको तर उसले सबै पास्टरले गर्ने काम उसकै थियो मण्डलीको रेखदेख गर्ने कि पास्टरै थिएन त्यो ठाउँमा उही पास्टर हो पहिलो तर दुष्टले उनीहरू बिचमा यस्तो रणनीति चल्यो नि अस्ति म गएको त मैले त छोरीहरूलाई मात्रै पर्खिरहेको छु कहिले योहरू हिन्दू हुन्छ र हामी फर्किदिउँ अरे के भएको त्यस्तो हजुर उनीहरूको सङ्गत गलत भएर हो नि त हो कि नभनेस् त लिटरली मलाई आमा बाउले सँगै बसिकन भन्यो हामीले त छोरीलाई मात्रै त्यो पनि हातमा बियर पक्रेर परे बियर पक्रेर भन्छ म त छोरीहरूलाई मात्रै पर्खिरहेको छु योलाई भनेको त कति आइज हिन्दूमै जाउँ फर्किउँ मान्दै मान्दैन हामी हिन्दूमा उस्क्यौँ अरे हजुर के भएको त्यो किनभने उनीहरूको सङ्गत गलत ठाउँमा भएर दिनरात चढाउनेसँग सङ्गत छ प्रार्थना गर्नेसँग छैन अन्त कहाँ हुन्छ मनलाई त तितोपनले ढाकिनै हाल्छ
ढाकिहाल्छ ढाकिहाल्छ त्यो भएको कारणले गर्दाखेरि नि बुद्धिमान व्यक्तिहरूसँग सङ्गत गर्नुहोस् निर्बुद्धिसँग नगर्नुहोस् फाइदै छैन निर्बुद्धिसँग गऱ्यो भने तपाईँ पनि निर्बुद्धि बनिनुहुन्छ अनि नोक्सानी बेर्नुपर्छ हो कि न भन्नुहोस् त यहाँनिर गएर तपाईँ अब जानुहुन्छ अनि कोही व्यक्तिसँग झगडा हुन्छ अनि त्यो निर्बुद्धि मान्छे त लडिहाल्छ त्यो व्यक्तिसँग त्यो उसमा समशक्ति छैन नि त मेरो लडिहाल्छ अनि त्यसमा तपाईँ पनि उसँग मित्रतामा हुनुहुन्छ भने नि तपाईँले कुटा खानु बेर लाग्दैन म तपाईँलाई एउटा घटना भन्छु मेरो साथी मेरो इन्टु हामी दुईजना एउटै थालमा खान्थ्यौँ खाना एउटै थालमा खान्थ्यौँ एउटै ओछ्यानमा सुत्थ्यौँ इभन बाहिर जाँदाखेरि पनि हामी सँगै जान्थ्यौँ ड्रेसअप हाम्रो एउटै हुन्थ्यो मैले सुई पार्दाखेरि बुझ्थ्यो त्यसले मैले के भनेको त्यसले सुई गर्दाखेरि मैले बुझ्थेँ त्यसले के भन्नु चाहेको हामीले सुई पार्दाखेरि कुन ठाउँमा जानुपर्ने त्यो पनि हामी बुझ्थ्यौँ त्यस्तो मित्रता थियो एक दिन त्यो अर्को एकजना भाइसँग गएछ बजार गएछ राति खाएर आएछ त्यो भाइले हो खाएर आएछ त्यसले त खाएको छैन राम्रै छ त्यो खाएर आएर चाहिँ नि त्यहाँनिर त्यो बुद्धिस्टहरूको हुन्छ नि त्यो के थाहा छ नि त्यो झन्डाहरू जस्तो त्यो भाइले त मातेर त के भयो भयो त्यो भाइभित्र के पस्यो पस्यो डल्लै भाँचिदिएर राति पुरा कराएछ भएर त गाउँको सोर पटक मान्छे आएर पड्काएछ त्यो भाइलाई मात्रै कहाँ पड्काउँछ त मेरो साथीले पनि नोक्सानी पर्नु किन भन्नुहोस् त निर्बुद्धिसँग हिँड्यो नि त ऊ निर्बुद्धिसँग हिँड्यो ऊ त्यो भाइको बुद्धि नै थिएन किन भाँचिदिनु अर्काको बाँस अर्काको बारको बाँस किन भाँचिदिनु हजुर राम्रै भइरहेको बाँस खडा भएको किन भाँच्नु किनभने उमा बुद्धि छैन नि त अनि लास्टमा मेरो साथीले पनि नोक्सानी बेर्नु परेको परेन त्यसले मलाई पछाडि लिटरली भन्यो मैले भित्तामा चाहिँ अनुहार गरेँ यात्रो भइरहेको छ लास्टमा भोलि पर्सो पर्सिलो पल्ट गएर सबै बाँसहरू गाउँबाट लगेर उसले खडा गर्नु पऱ्यो के थियो नो केही थियो नि त जुस्टले नि त्यसरी काम गर्छ त्यसरी काम गर्छ त त्यसरी काम गर्छ त्यही भएर बुद्धिमानी व्यक्तिहरूसँग सङ्गत गर्न थाल्नुहोस् जो व्यक्ति आत्मिकी छ त्यो व्यक्तिसँग सङ्गत गर्न थाल्नुहोस् जो व्यक्तिले प्रार्थनालाई साँच्चै मान्छ मैले गर्नुपर्छ यो चाहिँ मेरो के अरे इच्छा होइन तर यो चाहिँ मेरो जरुरत हो प्रार्थना चाहिँ मेरो जरुरत हो मैले गर्नै पर्छ भनेर जुन व्यक्तिले सोच्छ त्यो व्यक्तिहरूसँग तपाईँको सङ्गत होस् जो व्यक्तिले वचनलाई मान्यता दिन्छ होइन म बरु सरुको खाना खाएँ नखाएँ मैले वचन चाहिँ पढ्नै पर्छ खाएँ त्यो व्यक्तिहरूसँग सङ्गत गर्नुहोस् होइन म आज्ञाकात्यमा जिउनै पर्छ म रिसाउनु हुँदैन म सितिमिती सानो सानो कुरामा पनि रिसाइराख्नु हुँदैन भन्ने व्यक्तिहरू हुन्छ जो मान्छे बुद्धिमानी त्यो व्यक्तिहरूसँग सङ्गत गर्नुहोस् तपाईँ पनि बुद्धिमानी बनिँदै जानु थाल्नुहुन्छ आमेन अब पैतृकमा त हुनुहुन्छ हुनुहुन्छ है तर मैले मान्छेको कुरा गर्दैछु उहाँसँग त हाम्रो सङ्गत हुनैपर्छ उहाँ बिना त हामी व्यर्थ हुन जान्छौँ हो अब हाम्रो सङ्गत कस्तो व्यक्तिहरूसँग हुनुपर्छ भनेर म तपाईँलाई सिकाउन चाहन्छु कसैले प्रेरित 2:42 पढिदिनुहोस् त आमेन हेर्नुहोस् त यो व्यक्तिहरू यो क्यारेक्टर भएको व्यक्तिहरूसँग तपाईँ र मेरो सङ्गत हुनुपर्छ जो चाहिँ शिक्षामा सुन्नुहोस् है अनि अर्को कुरो सङ्गतिमा तेस्रो कुरो रोटी भाँच्न अनि चौथो कुरो प्रार्थनामा भक्तिसाथ लागिरहने बहिनी बात नगर भक्तिसाथ लागिरहने व्यक्तिहरूसँग नि तपाईँ र मेरो सङ्गत हुनुपर्छ अरुण भक्तिसाथ लागिरहने प्रार्थनामा भक्तिसाथ लागिरहने व्यक्तिहरूसँग अनि सङ्गति नछोड्ने व्यक्तिहरूसँग शिक्षालाई फलो गरेर होइन शिक्षाको कदर गर्ने व्यक्तिसँग आज्ञा पालन गर्ने व्यक्तिसँग अनि प्रभु भोजलाई मान्यता दिने व्यक्तिसँग हाम्रो सङ्गत हुनुपर्छ जसले प्रभु भोज पनि खाइरहेछ हाम्रो सारा आमाले पास्टरजीले बार बार भनिराख्नुहुन्छ प्रभु भोज पनि खाइरहेछ उता गएर सिगरेट पनि तानिरहेछ प्रभु भोज खाइरहेछ उता गएर छाडा कुरा पनि हेरिरहेछ प्रभु भोज खाइरहेछ उता गएर बेबिचार पनि गरिरहेछ प्रभु भोज खाइरहेछ उता गएर बुढी पनि कुटिरहेछ प्रभु भोज खाइरहेछ उता बुढालाई पनि कोपारिरहेछ हुँदैन त्यस्तो हुँदैन मेरो चल्दैन त्यो स्ट्राटेजी नै होइन स्वर्गको स्वर्गको ढाँचै होइन त्यो प्रभु भोज खाइसकेपछि त तपाईँ र मेरो जिन्दगी चाहिँ नि सङ्गति अनि भक्तिसाथ प्रार्थना अनि शिक्षामा हुर्किन जरुरी छ आमेन यस्तो किसिमको व्यक्तिहरूसँग चाहिँ तपाईँ र मेरो सङ्गति हुनुपर्छ म यस्तै व्यक्तिहरूसँग सङ्गत गर्छु भन्नुहोस् त्यस्तो हात उठाएर जसले गर्नु हुँदैन नउठाउनुहोस् हात म सिधै भनिदिन्छु किनभने यो चाहिँ नि त्यो खेलाइची कुरा हामी जसले गर्नु सक्नुहुन्न यस्तो व्यक्तिसँग हात नउठाउनुहोस् गर्नु सक्नु चाहिँ माथि हात उठाउनुहोस् त म चाहिँ यस्तो व्यक्तिहरूसँग सङ्गत गर्छु भन्नुहोस्
जसले शिक्षालाई ध्यान दिन्छ, सङ्गतिमा ध्यान दिन्छ, प्रभु भोजको मान्यता दिन्छ र भक्तिसाथ प्रार्थना गर्छ। आजबाट उसो यिनीहरू चाहिँ मेरो मित्र हो भन्नुहोस्। आमेन। तपाईँले आफै वादा गर्नुभएको यो कुरालाई चाहिँ पुरा गर्नुहोस्। आफ्नो मुखले स्वीकार्नु भएको छ अनि मानिस चाहिँ धर्मी ठहरिन्छ, आफ्नो हृदयले विश्वास गर्छ र उसले उद्धार पाउँछ। सुन्नुहोस् है, आज तपाईँले मुखले स्वीकार गर्नुभएको छ, यदि त्यो कुरामा तपाईँ हिँड्नुभयो भने यस तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले उद्धार पाउनुहुन्छ यदि तपाईँले यो कुरोलाई हृदयमा तपाईँले राख्नुभयो भनेदेखिलाई। दोस्रो कुरो फिलिपी 4:8-9 पनि पढिदिनुहोस् त, म अन्तमा आइसकेको छु, एकदम नसुर्ताउनु होला, समय बेसी लिँदिनँ। हामी 9 पढिदिनुहोस्। आमेन। पावललाई थाहा थियो मेरो सङ्गति कोसँग छ भनेर, त्यही भएर पावलले भन्छ तिमीले मबाट जे सिक्यौ नि त्यो कुरा चाहिँ के गर अरे, सुन्यौ र ग्रहण गर्यौ, त्यो कुरो जो ममा देख्यौ त्यहीँ गर, अरू नगर। हजुर, मैले तिमीहरूलाई दुःख दिन, मैले तिमीहरूको साथमा रहँदा मैले काम गरेर खाएँ, सो तिमीहरू पनि काम गर। पावलले त्यही कुरा भने, म तिमीहरूको मैले फाइदा उठाउन सक्थिनँ र सक्थेँ, एउटा सेवक भएको नाताले म तिमीहरूको बिचमा बस्दै गर्दा म फाइदा उठाउन सक्थेँ, तर मैले गरिनँ। म र तिमोथीले, म र तितसले हामी सँगै मिलेर काम गऱ्यौ, किन? किनभने हाम्रो आचरण चाहिँ तिमीहरूको आदर्श बनोस्। आमेन। तिमीको आदर्श बनोस्। म यही कुरा भन्न चाहन्छु, जुन व्यक्तिले सत्य कुरा गर्छ, जुन व्यक्तिले सबै मानिसको आदरणीय हुने कुरामा बढी ध्यान र जोस दिन्छ, जुन व्यक्तिले जे न्यायसङ्गत हो, कसैले धनी गरी सनम भाइ, ओ भाइलाई नबोल्नु पछाडि भाइ एकछिन है ल, डिस्टर्ब नगरिदिउँ किनभने एकदम डिस्टर्ब हुन्छ। जुन व्यक्तिले नि न्यायसङ्गत छ, उसले यो मेरो क्लोज हो, यो मेरो अलिक टाढोको हो भनेर हेर्दैन, यो धनी हो यो गरिब हो भनेर छुट्याउँदैन, यो कालो हो यो गरिब हो भनेर छुट्याउँदैन, तर गलत त गलत हो, सही त सही हो भनेर न्यायसङ्गत जे पनि गर्छ नि, त्यो व्यक्तिसँग तपाईँले सङ्गत गर्नुहोस्। त्यो व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नु, यो मेरो आफ्नो मान्छे हो, यो पराई हो, यसलाई म जसरी पनि डक्टर हुँदैन मेरो पनि। संसारको चाहिँ त्यस्तो हुन्छ, संसारको चाहिँ त्यस्तो हुन्छ। प्रभुले नि पत्रुसलाई सैतान पनि भनिदिनु, अनि पत्रुस त उसको छेउको नजिकको मान्छे हो, किन सैतान भन्नु? किनभने प्रभुलाई थाहा छ नि त के न्यायसङ्गत हो के न्यायसङ्गत होइन। अनि जे कुरो शुद्ध छ, जे कुरो प्रेमको योग्य छ, जे कुरो कृपामय छ नि, यस्तो व्यक्तिहरूले जुन कुराहरू गर्छ नि, यो कुराहरू, यो व्यक्तिहरूसँग नि तपाईँ र मेरो सङ्गत दिन प्रतिदिन भएको होस्। अनि यो सबै कुरा गर्दै गर्दा हाम्रो सङ्गति यदि यो यस्तो खालको व्यक्तिहरूसँग छ भने नि, शान्तिका परमेश्वर तपाईँ र मसँग बास गर्नुहुन्छ। आमेन। आमेन भन्नुहोस् त जोरसँग। अब अन्तिम भर्सलाई म पढ्न चाहन्छु, सबैले निकाल्नुहोस्। गलाती 6 अन्तिम हो, खुसी हुनुहुन्छ? धेरै समय त लागेन होला। गलाती 6:7-8 म 1-2-3 भन्छु, तपाईँ सबैजनाले जोडसँग पढ्नुहोस् ल। हुन्छ, पाउनु भयो? यसो गर्नुहोस् हात उठाउनुहोस् त पाउने जतिले। गलाती 6:7-8 ल हामी पढ्नेछौँ ल। 1-2-3 धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। मलाई भन्नु केही छैन, मलाई भन्नु केही पनि छैन। तपाईँले गलत गर्नुहोस्, तपाईँले असल गर्नुहोस्, मलाई फाइदा छैन। त त्यसको फाइदा चाहिँ कसलाई छ, कसलाई छ भन्नुहोस् त त्यसको फाइदा? तपाईँले नोक्सानी, तपाईँले खराब गर्नुहुन्छ भने त्यसको नोक्सानी कसलाई छ भन्नुहोस् त? अस्ति हाम्रो आदित्य दाको एक्सिडेन्ट भएर स्कुटी फुत्यो, त्यसको नोक्सानी कसलाई भयो? मलाई भयो, म त उहाँको आफ्नो ज्वाइँ हो त, अन्त किन नभएको मलाई नोक्सानी? उहाँको
हजुर मेरो नानी बिमार भयो त्यसको नोक्सानी कसलाई भयो हजुर भयो कसैलाई भन्नुहोस् त तपाईँले प्रार्थना गरिदिनु म त्यो कुराको कदर गर्छु तर मेन नोक्सानी त बाउ आमालाई हुन्छ नि त अब तपाईँहरूको घरमा हुँदा पनि नोक्सानी तपाईँलाई नै हुन्छ मलाई हुँदैन म त त्यो दुःखमा सहभागी हुन सक्छु म प्रार्थना बसिदिनु सबै कुरो गर्न सक्छु पैसा छ भने त्यो पनि दिन सक्छु तर मेन नोक्सानी त तपाईँको भएको हुन्छ नि त मेन नोक्सानी त तपाईँको छोराको हेल्थको भएको हुन्छ नि त हजुर त्यही भएर म भन्न चाहन्छु यदि हामीले यहाँ सुन्नुहोस् है धोकामा नपर्नु परमेश्वरको ठट्टा हुँदैन अघि पनि भन्दै थिएँ यदि हामीले खराब गर्दा गर्दा पनि हाम्रो चाहिँ एक दिन गएर असल हुन्छ भनेर सोच्छौँ भने चाहिँ त्यो जत्तिको घिनलाग्दो धोका मान्छेलाई कहिले पनि हुँदैन प्रभुभोज खाँदैछौ नाना किसिमको बोल्दैछौ प्रभु भोज लिँदैछौ वचन सुन्दैछौ अनि हाम्रो जीवन चाहिँ लत्थालिङ्गै छ अनि हामी चाहिँ सोच्छौँ एक दिन स्वर्गमा प्रभुले हामीलाई चाहिँ आऊ तिमी मेरो दाहिने हातपट्टि बस अनि तिमीले चाहिँ शासन गर ल भनेर भनेर सोचेको छौ भने नि त्यो डरलाग्दो धोका त्यो डरलाग्दो धोका हुनु पुग्छ एक दिन मान्छेलाई नि अचम्म हुन्छ मान्छेलाई ओहो मैले त प्रभु भन्दै थिएँ त अन्त हजुर मैले त राम्रो गर्दै थिएँ त अन्त मैले असल सेवाकाई गर्दै थिएँ त मैले सेवाकाईको भारहरू असलसँग निभाएँ मैले भेडाहरूलाई खुवाउने काम पनि गरेँ मैले सब थोक गरेँ म आज्ञाकारी पनि भए त अन्त किन म देब्रे हातमा छु हजुर किनभने तपाईँको सङ्गतले नि तपाईँलाई देब्रे हातमा पुऱ्याउँ तपाईँसँग बाख्रासँग सङ्गत गर्नुभयो नि त अन्त हजुर बाख्रासँग सङ्गत गर्नुभयो त्यही भएर तपाईँलाई देब्रे हातमा प्रभुले राख्नु तपाईँले भेडासँग सङ्गत गर्नुभयो तपाईँ भेडा दाहिने हातमा हुनुहुन्थ्यो हजुर दाहिने हातमा हुनुहुन्थ्यो त्यही भएर म भन्न चाहन्छु त्यो अन्तिम दिनमा धोका खानुभन्दा अगाडि नि यहाँनिर जीवन परिवर्तन गर्ने समय छ तपाईँ र मसँग समय छ तपाईँसँग आउँछ नि मलाई म तपाईँलाई भन्न चाहन्छु मलाई मेरो साथी इन्टु साथी हामी सँगै बस्थ्यो तपाईँलाई म भन्न चाहन्छु सङ्गतले बिगार्छ होइन मेरो प्रिय सङ्गतले बिगारे पनि निर्णय तपाईँ मेरो हो नि त मलाई मेरो साथीहरूले जबरजस्ती 10-12 केटाहरूले यसरी घेरेर राख्थ्यो अनि उनीहरू चाहिँ रक्सी खान्थ्यो रक्सी टक्कै एउटा ग्लासमा हाल्थ्यो अनि भन्थ्यो यदि तैँले यो पिएनस् भने नि हाम्रो फ्रेन्डसिप खत्तम अरे भनेपछि मैले सिधै बुझिहालेँ हाम्रो सङ्गत हाम्रो फ्रेन्डसिप हाम्रो मित्रता चाहिँ रक्सीमा अड्केको रहेछ बुझेँ मैले सिधै भन्थेँ हेर केडा हो यदि यो रक्सीमा तिम्रो र मेरो मित्रता छ भने चाहिँ नि मलाई यस्तो मित्र चाहिँदैन त्यहाँदेखि उता प्रश्न गर्नै छ हजुर जबरजस्ती पक्रेर मुखमा तपाईँलाई त अहिले त्यस्तो गरेको छैन होला कसैले पनि मलाई लाग्दैन मलाई त लडाएर पक्रेर हालिदिनु खोज्थ्यो बोतलहरू भेनाले जबरजस्ती बाइकमा राख्थ्यो हो गाउँको भेनाले हिँड्न सालो म चाहिँ खान्छु जबरजस्ती ठेकामा लगेर के खान्छौ मलाई त नाम पनि थाहा छैन के त्यो भोटकाहरू के भन्थ्यो यो खान्छौ त्यो खान् यो खाउन लाइट हौ केटीले खाने केही हुँदैन होइन भेना म खान्थ्यो यस्तो किन्यो घुमाएर फेरि लगेर जान्थ्यो केही त खाऊ यार खाउन केही खाउन राम्रो कुरो खिलाउँदैन अनि तपाईँलाई पानी पराएपछि सट्टै छोडिदिन्छ त्यहाँबाट दुष्टले तपाईँलाई काम गर्छ त्यहाँबाट नभई नहुने सिक्रेट नभई नहुने बनाइदिन्छ माल खाएपछि बानी भएपछि त्यहाँबाट नि तपाईँलाई पिलाउने साथीहरू पनि रिसाउँछ त रिसाउँ साँच्ची भनेको रिसाउँछ कति खिलाउन त आफ्नो पैसाले किनेर खाना भन्छ कि भन्दैन भन्छ त भन्छ 110% भन्छ मैले आफ्नो आँखाले देखेको छु नि त मैले आफ्नो आँखाले देखेको छु बिगार्दा तपाईँलाई सुरुमा बानी बसाउँदा नि त्यसै खुवाइदिन्छ खानु मन लाग्यो मात्र भन्नु नि हो र लान्त लु लिएर आइज भनेर दिइहाल्छ दुष्ट दिलदार हुन्छ यो कुरामा फेरि दिलदार हुन्छ दुष्ट दिने कुरामा फेरि दिलदार हुन्छ त्यही भएर प्रभुलाई भन्नु मलाई एकपल्ट ढोका त इसु म तिमीलाई सारा संसारको वैभव दिलदार हुन्छ नि दिन्छ त्यसले तर राम्रो कुरो चाहिँ दिँदैन फरक चाहिँ त्यहाँ छ प्रभु पनि दिलदार हुनुहुन्छ प्रभुले पनि प्रशस्तसँग हल्लेर पोखिने गरिकन दिनुहुन्छ तर उहाँले असल कुरा दिनुहुन्छ दुष्टले चाहिँ असल कुरा दिनु जान्दैन त्यसले जहिले पनि नराम्रो कुरा तपाईँको स्वास्थ्य बिगार्ने कुरा तपाईँलाई प्रशस्तै दिन्छ तपाईँको सम्बन्ध बिगार्ने कुरा प्रशस्तै लिएर आउँछ तपाईँको हेल्थलाई बिगार्ने कुरा प्रशस्तै लिएर आउँछ तपाईँको धन सम्पत्तिलाई नि डामाडोल तहस नहस बनाउने कुरा प्रशस्तैसँग लिएर दिन्छ त्यही भएर नि तपाईँ र मैले के रोप्दैछौँ त्यसकै एक दिन कटनी पनि गर्छौँ धोकामा नपर्नुहोस् यदि तपाईँसँग त्यस्तो चाल छ भनेदेखिलाई पनि नि आजबाट उसो त्यागिदिनुहोस् आजबाट उसो त्यागिदिनुहोस् त्यो चालचलनले हामीलाई सही बाटोमा लाँदैन मेरो प्रिय सही बाटोमा लाँदैन हो हामी चर्चमा आएर काम गर्छ होला यो सबै कामहरू पनि गर्छ होला सबै कुरो देख्छौँ यो अब हामी पनि आएर गर्छौँ होइन सफाइ पनि गरिरहेको हुन्छौँ भाँडा पनि धुन्छौँ चर्चको सबै गर्छ होला तर हाम्रो सङ्गत चाहिँ कहाँ छ
के त्यति मात्रै सेवाकै हो, त्यति मात्र सेवाकै, त्यो मात्रै प्रभुलाई आदर हो र होइन, मेरो होइन, प्रभुको आदर छ यो। मैले भने नि, मान्छेले भन्छ नि ए रिस्नु हटाए 6 इन्ची घटाइदिन्छु भन्छ नि, 6 इन्ची चाहिँ मान्छे भन्नै पर्छ। यो 6 इन्ची घटेर नि यो तपाईँको टाउकोलाई नि हृदयको कुरा सुन्ने बनाउनै पर्छ, अन्त मात्रै मान्छेले परमेश्वरको ज्ञान र बुद्धि र सामर्थ्यको कुराहरू बुझ्नु सक्छ। यो तपाईँको बुद्धि बाठ्य, यहाँ चाहिँ बाठ्य हुन्छ बसेको हुन्छ नि त, यो बाठ्यलाई चाहिँ तपाईँले नि यहाँको नम्रतामा जबसम्म ढाल्नुहुन्न नि, यो नम्रताले जित्नु दिनुहुन्न नि, तपाईँको बाठोपनले तपाईँलाई लाट बनाइरहन्छ, त्यसैले त्यो ढाल्नुपर्छ, त्यसैले त्यो ढाल्नुपर्छ। त्यसैले नि तपाईँले नि असल जीवनको निम्ति, पवित्र आत्माको निम्ति केही कुरा रोप्दै हुनुहुन्छ भने नि तपाईँले असल कुरा नै कटनी गर्नुहुन्छ। तपाईँले मकै रोपेर चामल कटनी गर्नुहुन्न, तपाईँले गहुँ रोपेर तपाईँले मकै कटनी गर्नुहुन्न, तपाईँले अम्बक रोपिकन योबाट चाहिँ म एप्पल फलाउँछु भन्नु सक्नुहुन्न मेरो प्रिय हो। तपाईँले जे रोप्नु भएको छ त्यही कुरा तपाईँकोबाट कटनी हुन्छ, त्यही कुरो कटिनु हुन्छ। यदि तपाईँले नि विभिन्न किसिमको सोच विचार, अरूप्रतिको डाहा, रिस, क्रोध, ईर्ष्याहरू आफ्नो टाउकोमा रोप्दै हुनुहुन्छ भनेदेखिलाई, म बुझ्ने भाषामा भन्दैछु, टाउकोमा रोप्दै हुनुहुन्छ भनेदेखिलाई नि एक दिन तपाईँले त्यसको सर्वनाश भोग्नुपर्छ, बेर्नुपर्छ, त्यसको नोक्सानी तपाईँले भोग्नुपर्छ। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो सबै कुरो तपाईँहरू कसैमा पनि नआएको होस्, समय छ। तपाईँलाई मित्रले भन्छ आउन हामीसँग पिउनु जाउँ न भन्छ, मना गरिदिनुहोस् मेरो पिउ, शरीरबाट भित्रबाट जागेको त्यो तृष्णाहरूलाई नि तपाईँले एकछिन यो जग्गामा नि मेरो इस्यु भए के गर्थ्यो होला भनेर सोच्नुहोस्, अनि तपाईँले बन्द गर्न सक्नुहुन्छ। जब तपाईँले नि तपाईँको हरेक सिचुएसन, हरेक परिस्थिति, हरेक कुराभन्दा अगाडि इस्यु ख्रिस्टलाई देख्नुहुन्छ नि, तपाईँले त्यो कुरोमा नि विजय पाउनुहुन्छ। हजुर, तपाईँलाई कसैले भन्दा आइज नै हामी मुभीहरू जाउँ हेर्नु, पिक्चर हेर्नु जाउँ न आइज भन्ला नि, तपाईँले भन्नुहोस् इस्यु भए के साँच्चै पिक्चर हेर्नु जानुहुन्थ्यो, आम्मा उता गएर त के अरे अल्लु अर्जुन छ अरे मुभी, हजुर कसैले त आलु अर्जुन भन्दो रहेछ फेरि, हजुर आज त किनकि त्यो बाहुबलीहरू लागेको छ अरे, के पुष्पा अरे केहरू लागेको छ अरे भन्छ, लागेछ जाउँ इसु भए जान्थ्यो होला। हजुर आज नै संसारिक गाना, मैले हिजो एउटा दुःखको घटना सुने, मलाई यस्तो दुःख लाग्यो, त्यो भाइमा म यस्तो भरोसा गर्थेँ, यस्तो विश्वास गर्थेँ, मेरो गाउँको भाइ हो, सानो मेरो भाइ, जत्रो भाइ हो, अनि त्यो भाइलाई माया गरेर हुर्काएको, त्यो भाइ नि पहिलो यस्तो व्यक्ति हो जो बोल्दै गर्दा मेरै नाम लिएर बोलेको, त्यो भाइको दिदी अनि त्यो दुईजनाले नि, तिनीहरूको दुई ताला घर छ अनि माथिल्लो तालाबाट जहिले पनि तिनीहरूले मलाई बोलाउँथे, दुईको मैले आफ्नो काखमा चेपेर मैले हुर्काएको। अनि एक दिन प्रार्थनाको उत्तरमा नि तिनीहरूको फ्यामिली परिवारलाई चिन्यो, त्योभन्दा अगाडि धेरै अशान्ति थियो, प्रभुलाई चिन्थे, भाइले वर्सिप गर्थे, यस्तो दामी उसले है, उसले पनि चिन्छ, संसारिक कुरा गर्थेन, मलाई पनि गर्व लाग्थ्यो, यस यो भाइले चाहिँ केही न केही गर्नु सक्छ। तर त्यो भाइ नि सट्टै 12 इक्जाम सकिसकेपछि सिलगढी झरेछ, भरे काम त बार टेन्डर पो गर्नु थालेछ। सुन्नुहोस् म तपाईँलाई भन्दैछु, भर्खरकै कुरा है, बेसी भएको होइन, बार टेन्डर गर्नु थालेछ। यस्तो हो त्यो भाइ, वर्सिप लिडर हो, अनि त्यो भाइको क्यारेक्टरमा कसैले पनि दोष्याउनु सक्दैन, किन त्यो भाइले संसारिक कुरालाई नि मान्यतै दिँदैन। यस्तो प्रभुको कुरा गर्ने, सबै कुरो प्रभुको राज्य खोज्ने, म जाँदा पनि यस्तो खुसी हुन्छ त्यो भाइ, अहिले पनि गर्दैन भनेको गर्छ, तर काम चाहिँ कहाँ गरेछ भने त बार टेन्डर। अनि मलाई शङ्का भयो, मैले उसलाई पनि भने एक दिन त्यो भाइले सिक्छ होला, मलाई चिन्ता लाग्यो, भन्दा नभन्दा मैले थाहा पाएँ भाइ त संसारिक गानामा पनि नाच्न थालेछ, कुन चाहिँ अरे फुलबुट्टे साडी भन्ने छ अरे नि, त्यसमा पनि नाच्न थाले, वर्सिप लिडर। के भएको थियो, सङ्गतको असर, सङ्गतको असर मेरो प्रिय, धेरै घुम्ने व्यक्तिसँग सङ्गत छ भने तपाईँलाई पनि घुमिरहनु मन लाग्छ, खाना मिठो मिठो खाने व्यक्तिसँग सङ्गत छ भने मिठै मनपर्छ, हजुर दुःख मात्रै पोखाइरहने व्यक्तिसँग सङ्गत छ भने तपाईँको जीवनबाट पनि दुःखै मात्रै निस्किन्छ। त्यही भएर सङ्गतमा बढी ध्यान दिनुहोस्, सङ्गतमा बढी ध्यान दिनुहोस्। म यो कुराको विश्वास गर्छु तपाईँहरूलाई आजको वचनले साँच्चै हामीमा धेरै परिवर्तन लिएर आउँछ। अनि म आत्मामा कुन कुराको अनुभव गरिरहेको छु भनेदेखिलाई नि, यहाँनिर कतिजना यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ नि आफ्नो पुरानो सघाउहरू छोड्न चाहनुहुन्छ, तर नि म तपाईँलाई खुल्ला भने तपाईँले आफ्नो साथीभाइलाई नि खुलस्त तिमी नआउ भन्नु चाहिँ सक्नु भएको रहेन रहेछ, तिमी मेरो घरमा नआऊ, तिमी आउँदा मेरो घरमा अशान्ति हुन्छ भन्नु पनि नसकेको रहेछ कतिजना, तिमी र मेरो भेट हुँदै गर्दा नि शान्ति हुँदैन, त्यो कनेक्सन बनिँदैन, जबरजस्ती देखावटीको सम्बन्ध पनि गाँस्नु परिरहेछ जस्तो भइरहेछ। यदि तपाईँलाई त्यस्तो छ भने प्रार्थना गर्नुहोस्, अलग हुनुहोस्,
प्रार्थना गर्नुस् अलग गर्नुस्। तपाईँलाई तल खिच्ने मान्छेले कहिले पनि माथि पुर्याउनु सक्दैन मेरो। तर त्यो चिलले आएर तपाईँलाई त्यो चरालाई त्यो चिलको बच्चालाई तेरो अस्तित्व चाहिँ यो हो भनेर बुझ्ने व्यक्तिहरू तपाईँसँग छ भनेदेखिलाई नि त्यो व्यक्तिको सङ्गत तपाईँले गर्नुहोस्। असल व्यक्तिको बुद्धिमानी व्यक्तिको तपाईँलाई खराबीमा नि गर्न गर केही हुँदैन भन्ने व्यक्तिहरूसँग सङ्गत नगर्नुहोस्। हजुर ओइ मेरो त गाडी एक्सिडेन्ट भन्यो हजुर अन्त कहाँ त्यसलाई त त्यतिकै कहाँ छोड्नुहुन्छ गएर कुटौँ न त्यसलाई। यस्तो व्यक्तिसँग सङ्गत नगर्नुहोस् मेरो कुरा। कुट्नुको निम्ति तपाईँलाई म बनिएको होइन हजुर। कुट्नुको निम्ति तपाईँलाई म बनिएको होइन। कुट्नुको निम्ति तपाईँलाई म बनिएको होइन। झगडा गर्नुको निम्ति तपाईँलाई मलाई प्रभुले सृजना भएको होइन। हो एक समय हामी यस्तै चालहरूमा थियौँ। मैले भने नि अघि मेरो आचरण कस्तो थियो अरे यहाँनिर प्लग लाएर त्यो तारलाई तान्दै लिएर त्यो तार अड्क्यो भने प्लगसँगै त्यो तार कहाँ पुग्थ्यो मलाई थाहा हुन्थेन। नाम्लो मैले बोकेको नाम्लोहरू मिलेन भने टुक्रा टुक्रा पारिदिन्थेँ। लगाएको भेष नमिल्दा मैले च्याचुत बनाइदिएको छु हजुर। त्यो त कैनको रिस रहेछ भनेर थाहा पाएँ मैले। त्यति बेला प्रभुलाई पनि चिनेको थिइनँ हजुर। रिस उठ्दाखेरि काट्छ काटेर घुसी टाउको त कति ठोकाए ठोकाए नचिन्दा है प्रभुलाई। अहिले त गर्दिनँ नि फेरि त्यस्तो नसोच्नु होला। नचिन्दा घुसी त कति हाने होइन किन बाबामा झगडा गर्थ्यो मन पर्थेन अनि बाबामालाई हात लाउनु चाहिँ मेरो पहिलाबाट स्वभाव छैन जवाब फर्काउनु स्वभाव छैन। तर मेरो रिसले गर्दा यिनीहरू कतै शान्त हुन्छ कि भनेर नि गोद्रेज भत्किने गरिकन दिन्थे घुसी। तर त्यो स्वभाव राम्रो होइन रहेछ त्यो स्वभाव राम्रो होइन रहेछ। मैले बुझेँ नि त पछाडि आइकन मैले बुझ्न थालेँ यो स्वभावहरू चाहिँ राम्रो होइन रहेछ। मैले त्यो चालचलनलाई छोडिदिएँ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यो समय। अनि म आशिषको प्रार्थनाको निम्ति हाम्रो सारा आमालाई बोलाउन चाहन्छु अनि अन्तिम प्रार्थना हामीलाई माला आमाले अगुवाई गर्नुहुनेछ। हालेलुया आशिषित हुनुभयो सबैजना। म आशिषित भएको छु भन्नु त। आजको दिनमा मेरो जीवनमा येशु ख्रिस्टले नयाँ सङ्गत नयाँ मित्र नयाँ बेस्ट फ्रेन्ड दिनुभएको छ किनकि मैले निर्णय गरेको छु आजको वचनले मेरो जीवनमा परिवर्तन आएको छ। येशु ख्रीष्टको नाउँमा आमेन हालेलुया। जोरदार ताली बजाइदिनुहोस् परमेश्वरलाई। भोक लागेको छैन रहेछ सबैलाई। ताली दामी बज्यो साँच्ची नै। आज अझै छोराले वचन बोल्दै गर्दा म पनि ब्लेसेड भएको छु। यति साह्रो म आशिषित भएको छु। हो नि सबैजनाको जीवनमा राम्रो प्रकारले हामीलाई प्रभुलाई चिनेको होइन। प्रभुले पनि हामीलाई दामी छ यो छोरी कस्तो खास छ भनेर चुन्नु भएन। कसै छोरालाई पनि यो छोरा दामी छ भनेर चुन्नु भएको। हामी त बिग्रेको सरेको दलदलमा किचडमा भएको व्यक्तिहरू हो नि त। हामी त यति नलायक थियो पापले भरेको व्यक्तिहरू थियौँ। अनि हाम्रो न त बोल्ने स्वभाव थियो न त हाम्रो कुनै राम्रो क्वालिटी राम्रो आदर गर्ने हाम्रोमा कुनै खुबी नै थिएन। तर पनि प्रभुले चाहिँ मेरो हामी एक एकजनाको लागि चाहिँ उहाँले बलिदान हुनुभयो। आमेन। किनभने चाहिँ उहाँ जस्तै बन्नको लागि भन्नुभएको छ नि वचनमा पनि म पवित्र छु अनि तिमी पनि पवित्र बन्न। हालेलुया। हामी चाहिँ पवित्र बन्नु अति नै आवश्यकता छ। अनि साँच्ची नै आजको वचनले म पनि कति बेसी काटछाँट भएँ अनि म पनि आशिषित भएँ। हाम्रो पल पलको जीवन प्रार्थनाको जीवन एकदमै प्रार्थना हुनुपर्छ। हामी हिँड्दा बस्दा बाहिर जाँदा भित्र पस्दा एनी टाइम हामी ढल्केर बस्दा पनि हामी चाहिँ
प्रार्थनाको जीवन हुन पर्छ, नत्र भने चाहिँ हामीलाई एकैछिनमा लोक्ने षष्ठीको बिचमा, आमा छोरीको बिचमा, आमा छोराको बिचमा यति बेसी मिसअन्डरस्ट्यान्डिङ हालिदिन्छ। मैले तातो पानी देऊ देऊ भने पनि उसले अलिकति गलतै सुनि पठाउँछ है। तर प्रभुसँगको सङ्गति, प्रार्थना, आफ्नो घरको वेदी, एनी टाइमको घरको प्रार्थनाको वेदी तयार छ भने हामीलाई कुनै कुराले पनि हामीलाई लडाउन सक्दैन। आमेन। एनी टाइम प्रभुको अभिषेक अनि त्यो शक्तिशाली प्रभुको प्रेजेन्सभित्र हामी रहन्छौँ भने चाहिँ हामीलाई कुनै कुराले पनि हल्लाउन सक्दैन, किनकि हाम्रो पक्षमा हाम्रो परमेश्वर प्रभु यीशु ख्रीष्ट बसिदिइरहनु भएको हुन्छ, अनि हामी निर्धक्क भएर हामी जस्तो पनि कुरा गर्न सक्छौँ। आमेन। आज सबैजना आशिषित हुनुभयो, म पनि आशिषित भएको छु, अनि सबैजना आफ्नो आँखालाई बन्द गर्नुहोस्, म अन्तिम प्रार्थना गर्नेछु। हुन्छ। हालेलुया। सर्वशक्तिमान जीवित दयाल परमेश्वर पिता, पुत्र पवित्र आत्मा परमेश्वर, तपाईँ जिउँदो अनि रापिलो परमेश्वर, तपाईँ सेनाहरूका परम प्रभु परमेश्वर, सारा सृष्टिका मालिक, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता अनि उद्धारकर्ता मुक्तिदाता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ, प्रभु हृदयको अन्तस्करणबाट हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज बिहानदेखि यस घडीसम्म तपाईँले हामीलाई आफ्नो उपस्थितिभित्र, आफ्नो अनुग्रहभित्र राख्नुभयो। सबै सेवाको सुरुदेखि यस घडीसम्म प्रभु हामीहरूको बिचमा तपाईँ रहनुभयो, तपाईँको न्यानो उपस्थितिले हामीलाई ढाक्नु भयो। धेरै कुराहरू थियो होला, हाम्रो कामहरू थियो होला, हाम्रो छुट्टी थिएन होला, कतिजनाको प्रभु आज धेरै घरमा प्रब्लमहरू भइराखेको थियो होला, तर सबै कुरालाई पन्साइकन आजको दिन तपाईँसँग सङ्गति गर्ने मन अनि इच्छा दिनुभयो प्रभु, धन्यवाद। आजको सबै छोराछोरीको एटेन्डेन्सले सबै समस्या बाधाहरू हटेर गएको छ। उहाँहरू आउँदै गर्दा प्रभु कतिवटा रोग बिमारको जुवाहरू टुक्रा टुक्रा भएको छ, अनि कमी घटीका जुवाहरू पनि प्रशस्तिमा बदलेको छ प्रभु। जो कोहीको कतिवटा खाँचोहरू होला त्यो सबै कुरो प्रशस्तिले भरिदिनु भएको छ। जो कोहीको प्रभु आज बिसन्चोपना होला, शरीरमा अस्वस्थ होला, उनीहरूको लागि तपाईँले जीवन दिकन चङ्गाइदिनु भएको छ, छुटकारा गरिदिनु भएको छ। मेरो परमेश्वर बुबा तपाईँलाई धन्यवाद, आफ्नो छोराछोरीको हरेक निडलाई, हरेक आवश्यकतालाई तपाईँले जुटाउनुहुने यहोवा यिरे हुनुहुन्छ, तपाईँ यहोवा राफा हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ जुनै घडी पनि हामीसँग हुनुहुने, हामीलाई व्यस्त र फिक्री गर्नुहुने, हामीहरूलाई टिठाउनुहुने हाम्रो अब्बा पिता तपाईँ हुनुहुन्छ। आज पनि तपाईँ हामी एक एकजनासँग बोल्नु भएको छ, शक्तिशाली रूपमा प्रभु हामी सङ्गतको विषयमा तपाईँले हामीलाई धेरै प्रभु ज्ञान बुद्धि दिनुभएको छ प्रभु, धन्यवाद। आज हामीले सुनेको हरेक वचनलाई हामी तपाईँको बमूल्य रगत लगाएर हामी सिल गर्छौँ प्रभु, सिल गर्छौँ। दुष्ट अन्धकारले यो शक्तिशाली प्रभु वचनहरू सुन्न दिएको छ, यो खोसेर लानेदेखि तपाईँले बचाइदिनुहोस्। सधैँ हामीले एक कदम केही गर्न अघि यो वचनलाई हामी ध्यान दिन सकौँ, यो वचनको हामी शिरोपर गर्न सकौँ, यो वचनलाई हामी हस्त गर्न सकौँ, ताकि हाम्रो जीवन चाहिँ फलदायक जीवन हुन पर्छ। परमेश्वर तपाईँले हामी एक एकजनालाई, सुन्ने हरेक छोराछोरीलाई ज्ञान र बुद्धि दिनुहोस्, होसियारीको आत्माले भर्नुहोस्, सामर्थ्य शक्तिले भर्नुहोस्, ताकि तपाईँसँग हामी सधैँभरि रहिकन तपाईँको आज्ञा पालन गर्न सकौँ प्रभु, धन्यवाद। आफ्नो छोरालाई पनि तपाईँको चरणमा राख्छु प्रभु, आज छोरालाई तपाईँले चलाउनु भयो प्रभु, उसलाई तपाईँले ज्ञान बुद्धि दिनुभयो, तपाईँ आफै बोल्नुभयो, प्रकाश दिनुभयो, अझै त्यो रेभुलेसनले छोराको जीवनमा ब्लेस गर्छु, शक्तिशाली रूपमा आउँदो दिनहरूमा बोल्न सकेको होस्, तपाईँ बोल्नु भएको कुरा मण्डलीले चाल पाउन सकेको होस्, हर कदममा प्रार्थनाको जीवन, विश्वास योग्यताको जीवन, साँच्ची नै आज्ञाकारिताको जीवन यो छोराले जिउन सकोस् प्रभु। साँच्चै छोरा बोल्दै गर्दा शक्ति झरेको होस्, सामर्थ्य झरेको होस्, आज छोरा बोल्दै गर्दा जीवन बगेको होस्,
प्रभु छुटकारा बगेको होस्, हरिको जीवनमा बदलाव आएको होस्, ओ त्यो सामर्थ्यलाई म घोषणा गर्छु। ओ रि बाबा रेखे थेरे बेरे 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 रि अन्धेरे नामा दोरो कोरोबो रिखि आला बाबा सक्रोन दोरोबो ओ राबा सक्रेन देरे बे रि अन्धेरे नामा सारा रा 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 रे मेश्वरो बोदो कुना कातालाई आला बा परमेश्वर पवित्र आत्मा यो छोराको जीवनले गर्दा हरिको जीवनमा परिवर्तन आउन सकोस्, अझै त्यो नम्रताले भर्नुहोस्, अझै त्यो आज्ञाकारिताले भर्नुहोस्। ओ राबा सेक्रेन्देरी यालाबा परम प्रभु दुष्ट चलाक छ, यो छोरा बोल्दै गर्दा दुष्टको घरहरू भाँचेको छ, त्यसको किल्लाहरू उप्केको छ, त्यसको साङ्लाहरू चुट्टेको छ। आजको दिन नराम्रो रिसाउनेहरू, मन दुखाउनेहरू, चित्त दुखाउनेहरू आज हटेर गएको छ, हटेर गएको छ, नम्रताले भरेको छ। ओ प्रभु तपाईँको डर अनि भई आगे पालन गर्ने छोराछोरीलाई यो ज्ञान बुद्धिले भर्नु भएको छ। ओ राबा सुन्दरी आलाबा राबा रेमेश्वर भो आज तपाईँले यो कुरा चाहनुहुन्छ, उनीहरू पनि पवित्र बनेको प्रभु तपाईँ पवित्र हुनुहुन्छ, यसकारण आजको वचन सुन्दा पनि भन्दाखेरि तपाईँले हामीलाई आशिष दिन भयो, सुन्ने कानहरू खोलिदिन भयो। प्रभु आज यहाँ मात्रै सुनेर यतिमा सीमित होइन, हामीले हप्ताभरि जहिले पनि वचनलाई प्रभु आज आफ्नो आज्ञा पालन गर्ने हामीलाई बनाउनुहोस्। ओ तपाईँको भय मान्ने, तपाईँको आवाज सुन्ने, तपाईँको प्रार्थना गर्ने, तपाईँसँगको त्यो प्रार्थनाको जीवन जिउने, आफ्नो प्रार्थनाको वेदी बनाउने छोरी छोरा हामी एक एकजनालाई बनाउनुहोस्, जसले गर्दा परमेश्वरको महिमा भएको होस्। प्रभु धन्यवाद। सुरुदेखि निष्कर्षमान वर्षिप आराधनामा आज कन्डक्ट गर्ने छोरीसँग हरेक कुरामा तपाईँले हामीलाई ज्ञान बुद्धि दिनुभयो, सम्हाल्नु भयो, आशिष दिनुभयो। फेरि पनि यो समय तपाईँलाई हामी दिन्छौँ। अब हामी फर्किकन आफ्नो आफ्नो गन्तव्यमा आफ्नो आफ्नो काम लगाउमा जानुहुन्छ, हरेकलाई तपाईँले सुरक्षा दिनुहोस्। कुनै प्रकारको एक्सिडेन्टको दूतहरूलाई हामी विरोध गर्छौँ, कुनै प्रकारका सुसाइडका दूतहरूलाई हामी विरोध गर्छौँ। हाम्रो छोराछोरीलाई हामी एक एकलाई प्रभुको रोदमा हामी सिल गर्छौँ, सिल गर्छौँ। अन्धकारको सबै टुक्रा टुक्रा पर्छ, त्यसको षड्यन्त्रलाई हामी पवित्र आत्माको आगोले जलाउँछौँ। हाम्रो घर परिवारलाई, हाम्रो सङ्गतिमा आउन नसक्ने मित्रहरूलाई, हाम्रा नानीहरूलाई, हाम्रा श्रीमानहरूलाई, श्रीमतीहरूलाई हामी तपाईँको रगतमा लोटपोट गर्छौँ, सुरक्षा घोषणा गर्छौँ, सफलतालाई घोषणा गर्छौँ। अन्धकारको सबै रणनीतिलाई विफल तुल्याउँदछौँ, तपाईँको सफलतालाई सबैमाथि म घोषणा गर्छु। प्रभु धन्यवाद। जबसम्म अर्को सन्डे यस वेदीमा सबैजना जुटेको हुँदैन, तबसम्मको लागि तपाईँको सुरक्षा, तपाईँको अनुइन्टिङ, तपाईँको अभिषेकले सबैलाई भर्नुहोस् अनि महिमा तपाईँ लिनुहोस्। येशु प्रभुको नाममा आमेन, आमेन, हालेलुया। ल आउनुहोस् हामी आशिषको प्रार्थना गर्नेछौँ। आफ्नो हातलाई